नमस्कार, म अमित भण्डारी। आजको बसाइमा म कैलाश देवमालेजीले लेख्नु भएको कथा शिखा वाचन गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। ओ आयुष, यसपालिको मङ्सिरमा हामी पिकनिक जाउँ है। आयुषाले भनेकी थिए, मलाई यो केटीहरूसँग पिकनिक जान मन नै लाग्दैन, बहाना र चटक नै धेरै हुन्छ। आयुषा र म छिमेकी हौँ। हामी दुवैको जन्म भने एकै दिनमा भएको कारण आयुष र आयुषा नाम घर परिवारले राखिदिएका थिए। आजसम्म मैले उसको हातबाट भाइटिका लगाइनँ, कारण हाम्रो परिवारले हाम्रो बिहे गरिदिने सल्लाह हाम्रो जन्मबाट नै गरिसकेका थिए। तर हामी धेरै मिल्ने साथी चाहिँ बन्न सफल भएका छौँ। हामी बिच माया प्रेम केही छैन। म खाना असाध्यै मिठो बनाउँछु, त्यही भएर गाउँघरमा पनि कसैको बिहे भयो भने मलाई नै बोलाउँछन्। त्यही भएर होला आयुषाले मलाई खाना बनाउनको लागि केटी केटीको पिकनिकमा जाउँ भनेर फकाए कि। मैले उसको कुरा सुनेर भने, ह्या जान्न, म तिमीहरू सबै केटीहरू मात्र हुन्छौ अनि म एक्लै केटा के गरेर बस्नु। मैले झर्को मान्दै भनेको थिएँ। उनी मेरो नजिक आइन नि भनिन्। त्यसो नबन न प्लिज, तैँले खाना मिठो बनाउँछस् नि त, तेरो तारिफ सबैले गरे भने मलाई खुसी मिल्छ नि त। आखिर बेस्ट फ्रेन्ड कसको, मेरो नाक ठुलो हुन्छ नि, बुझ्न प्लिज। उनी मलाई फकाउँदै थिइन्, मानौ उनी नै मेरो गर्लफ्रेन्ड हो। मलाई केटीहरूसँग खासै कुरा गर्न आउँदैन थियो, त्यही भएर पनि होला आजसम्म मैले जिन्दगीमा कुनै गर्लफ्रेन्ड बनाउन सकिनँ। कहिलेकाहीँ त थोपडाले नै धोका दिएर पो हो कि भनेर दिनकै 10 चोटि ऐना हेर्छु, तर पनि खोइ माया प्रेमको कुरा गर्न पटक्कै आएन। न शब्द केलाएर भन्न आयो, न त हिम्मत नै। बनाउन मन भएर मात्र नहुने रहेछ, पट्याउनलाई माया प्रेमको मिठो शब्द बोल्न पनि जान्नु पर्दो रहेछ। आयुषासँग सानैदेखि सँगै खेलेको पढेको भएर होला उप्रति मायाको लहरहरू कहिले पलाउन सकेन। साथी चाहिँ ठानेर होला उसको छुवाईमा पनि कहिले त्यो मायाको आवाज मनमा आएन। कठै मेरो जुनी, केटी फगाएर गर्लफ्रेन्ड बनाउने सपना यो जुनीमा केवल सपना नै रहने भयो। हुन त आयुषाले उसको कयौँ साथीहरू मलाई मिलाइदिने कोसिस नगरेकी त होइन नि, तर के गर्नु, माया प्रेमको कुरा गर्न भनेपछि मेरो शब्द नै गायब हुन्छ अनि धड्कन त्यसै बढेर निधारबाट पसिना चुहिन्छ। खै कस्तो माया हो यो, यति पनि हिम्मत थिएन मसँग। हरेक कुरामा हिम्मतिलो ठान्ने म, छोरा मान्छे भएर पनि कसैलाई माया प्रेमको कुरा गर्न सक्दै सक्दिनँ, साह्रै डर लागेर आउँथ्यो। यही कमजोरीले होला म सिङ्गल नै थिएँ। केटी कसरी पट्याउने भन्ने कुराहरू युट्युब हेरेँ, हरेक पुस्तक पढेँ, सबै थाहा भए पनि हिम्मत छैन भने केही नहुने रहेछ। केटीको मामलामा म एकदमै नाजुक थिएँ, गुलाबको फुल चाहिँ उस्तै परे केटीहरूले नै मलाई जिस्काउँथे, अनि म चाहिँ छोरी मान्छे चाहिँ लजाएर रातो पिराउँथेँ। खोइ अरू केटाहरूले कसरी हिम्मत जुटाउँछन् कुन्नी, एउटै केटीको पनि 3-4 जना गर्लफ्रेन्ड हुन्छन्, त्यही त एउटा पनि बनाउन सकेको छैन अहिलेसम्म। फेसबुकमा कैयौँ साथीहरूको स्ट्याटस देख्दा मन कटक्क खान्छ, बनाउने मन हुँदा हुँदै पनि खै म आफूभित्र नै आफैलाई लजालु सम्झिन्छु। न म आफै प्रपोज गर्न सक्थेँ, न त कुनै केटी आएर नै प्रपोज गरे पनि म एक्सेप्ट गर्न सक्दिनँ थिएँ होला, यति धेरै डर लाग्थ्यो। म टोलाएको देखेर आयुषाले फेरि भने, ओ आयुष प्लिज के नटोला न, मेरो लागि भए पनि हिँड्न, बरु म तेरो लागि एउटी राम्रो केटी मिलाइदिन्छु, तँलाई जो मनपर्छ भन, म कुरा गरेर मिलाइदिन्छु, सबै मेरा साथीहरू सिङ्गल नै छन् के। उसको कुराले मलाई कता कता रमाइलो पनि लाग्यो। आहा, सबैजना सिङ्गल भनेपछि कोही न कोही त कसो मन नपराउला र, मनमा खुसी छाएर आयो। यति धेरैमध्ये कसै न कसैले मप्रति कसो चासो नदेखाउलान् र, फेरि सबै केटीहरू हटहट भएर आउने होलान्, दिमागमा यस्तै कुराहरू खेलाएर म आफैलाई खुसी बनाइरहेको रहेछु। आयुषाले घचाउँदा मात्र म त्यो सपनाको दुनियाँबाट बिउजिएछु। उसको कर अनि केटी मलाई दिन्छु भन्ने कुराले म जाने कुरा गरेँ, ऊ खुसी भए, तर म जानुको कारण के केटीहरूले मलाई मन पराउँछन् कि भन्ने थियो। त्यसै पनि खाना मिठो बनाउन मलाई केटीहरूले भेट्दैन थिए। दसैँ तिहार पछिको मङ्सिर महिना, त्यसै पनि जाडो महिना, पिकनिक जानुको होडबाजी नै चल्छ। त्यति धेरै केटीहरूमा म केवल एकजना केटा, लाज पो लाग्ने हो कि, मन उमङ्गले भरिएको थियो अनि हातमा रौँहरू काँडा चाहिँ ठाडा भएका थिए। मङ्सिर महिनाको दोस्रो हप्ता जाने कुरा भयो। मङ्सिर महिना भनेपछि विवाहको लहर मात्र आउँदैन,
पिकनिक जाने मान्छेहरुको पनि ताती बढ्छ। जोडीहरु त विवाह गरेर जाडोको आनन्द लिइरहन्छन्, तर बिचरा म जस्तो सिंगलहरु के गर्लान्। ब्ल्याङ्केट ओढ्दा पनि कताबाट चिसो पस्यो भन्दै च्यापेर सुत्नु पर्छ। आफ्नो जिन्दगी यसरी नै चलिरहेको थियो। माया प्रेमको कुराहरु फिल्ममा र किताबमा पढ्दा मात्र राम्रो लाग्ने, तर वास्तविकमा माया प्रेम गर्न पनि हिम्मत चाहिँदो रहेछ, जुन मसँग पटक्कै थिएन। तर यो पटक पिकनिकको बहानामा कसैको मन जित्नु थियो, या त मिठो खाना खाएर या त इज्जतले मिठो बोलेर। एक बारको जुनीमा लभ नै नगरी त बिहे नगर्ने हो, फेरि अर्को जुनी पाइला नपाइला। मनभरि यस्तै कुराहरू खेलाउँदा खेलाउँदै जाडो पनि सुरु भइसकेको थियो। सबै सामानहरू किनमेल गरेपछि पिकनिक जाने दिन पनि आयो। पिकनिक चाहिँ इलामको कन्याम जाने कुरा थियो, पूर्वको रमाइलो ठाउँ कन्याम। वाओ, त्यहाँको चिसो सिरेटो, लभ डाँडा, चिया बगान, इलामको मिठाई, घोडा सवार, सम्झँदा पनि खुसीले त्यसै झुमेको थिएँ। पिकनिकै लागि भनेर मैले सपिङ पनि गरेको थिएँ। अब त्यसै पनि सबै केटीहरू मात्र आउने भएपछि अलि हेन्जम त बन्नै पऱ्यो नि, होइन र? गाडी पिकनिक जाने अघिल्लो दिन नै बेलुकी पख हाम्रो घरमा ड्राइभरले राखेको थियो। पिकनिकको सबै सामानहरू आइसाको घरमा थियो। हामी दुवैजना घर नजिक भएको कारण सबै सामान लिएर त्यतै राखेका थियौँ। बिहान 4 बजे नै उठेर म रेडी हुन थालेँ। सपिङ गरेको नयाँ लुगा लगाएर पर्फ्युम झर्किएर आफू राम्रो बने। म उनीहरूको पिकनिकमा कुक थिएँ, तर पनि बनिँदै थिएँ कसैको लागि, थाहा छैन कसको लागि। सायद जसलाई यो मनले चाहन्छ उसकै लागि होला। यो पटक हिम्मत धेरै जुटाउनु थियो, अनि कसैको मनभित्र मायाको फुल फुलाउनु थियो। हिम्मत केही मात्रामा भए पनि बटुलेको थिएँ। फेसबुकमा अरूहरूको जोडी देखेर धेरै नै जलिरहेको मलाई शान्त दिनु थियो, आफूलाई पनि जोडी बाँधिएर। केही बेरमा म बाहिर निस्किएँ। ड्राइभर र खलासी दुवैजनाले सामान सबै हालिसकेका थिए, खाली गाडी थियो। आयुषा पनि रेडी भएर आएकी थिए, वान पिस लगाएकी थिए, अनि बाहिरबाट जिन्सको निलो ज्याकेट। एकदमै हट देखिएकी थिए, तर यो जाडामा यति पातलो लुगा, उफ, म त सक्दिनँ थिएँ। ज्याकेट पनि मैले त एकदमै बाक्लो लगाएको थिएँ। आछुछु कति जाडो भन्दै आयुषा मेरो सामु आई, अनि मैले भने, यस्तो जाडोमा किन छोटो अनि पातलो लुगा लगाएको, झन् कन्याममा चिसो हावा चल्छ रे। मेरो कुरा सुनेर उसले हाँस्दै भने, पागल, जाडो भयो भन्दैमा फेसन नै नगर्नु त, फेरि हामीलाई जाडो हुँदैन के, खप्न सक्छौँ। उसको कुरा सुनेर म एकछिन टोलाएँ। म यति धेरै बाक्लो लुगा लगाउँदा त जाडोले कामिरहेको थिएँ, झन् आयुषाले त, उफ, होइन केटीहरूको जाडो बोकाले खान्छ कि क्या हो। राम राम, म त सोच्न नै सक्दिनँ थिएँ। सबै सामान हालिसकेपछि हामी दुवैजना बसमा चढ्यौँ। 5 बजे घरबाट निस्क्यौँ। खाली गाडी थियो, आयुषा र म मात्र थियौँ। ऊ मेरो सामान्य बसेकी थिए। मैले न्यानो महसुस गरिरहेको थिएँ, तर गाडीमा अरू कोही नभएपछि मैले सोधेँ, अनि खोइ त तेरो साथीहरू कहाँदेखि चढ्छन् उनीहरू? सबैजना दमक झापादेखि चढ्ने रे, पूर्व बस स्ट्यान्डमा भेला भएका छन्। मन फुरुङ्ग भयो, अनि हल्का लाज पनि लाग्यो। सबै केटीहरू राम्री बनेर बसेका होलान्। आयुषाले चाहिँ छोटो छोटो लुगा लगाएर चिटिक्क मेकअपमा सजिएर बसेका होलान्। यस्तै सोच्दा सोच्दै केही बेरमा हामी दमकको पूर्व बस स्ट्यान्डमा पुग्यौँ। ओहो, त्यहाँ त राम्रो केटीहरूको एकुल थियो। त्यो भीषण जाडोमा सबै छोटा कपडामा थिए, कोहीले मेडी, पातलो साडी, वान पिस, जम्पसुट अनि हाफ प्यान्ट लगाएका थिए। सबैजना पाले पालो चढ्दै थिए। वाओ, कति धेरै धपक्क बलेका उजेली जुन जस्तै। केटीहरू लहरै बसमा चढ्दै थिए। अत्तरको बास्नाले पुरै बस नै सुगन्धित बनाएको थियो। सबैले हामीलाई गुड मर्निङ भन्दै बस्दै थिए। एकैछिनमा केही सामान हाल्दै केटीहरू चढेपछि बस कुडियो। सबैजना मस्त थिए, आफ्नो धुनमा थिए, गफ गर्दै थिए। अप्सराहरूको बिचमा इन्द्र भए चाहिँ मलाई त्यो यात्रा स्वर्गीय चाहिँ भएको थियो। तर छोरी मान्छे कम बोल्दा मात्र राम्रो लाग्ने रहेछ, धेरै बकबक गर्न थालेपछि ज्याउ लाग्ने रहेछ। सुरुमा उनीहरूको मधुर मुस्कानसहितको गुड मर्निङमा फिदा भएको अहिले बसभित्र गनगन सुनेर मेरो दिमाग खाइसकेको थियो। यता हेर्यो खितखित गर्दै हाँसिरहेका थिए, उता हेर्यो कुरा काट्दै बस्दै थिए। उफ, यो बेला लाग्यो कि म पिकनिक होइन कुनै चिडियाखानामा जनावरहरूको रमिता हेर्दै सुन्दैछु। साँच्चै होला, केही पल अघि राम्री लागेका केटीहरू चुडनिजै लागेको थियो।
कति धेरै बोल्न सकेका बाफ्रे मेरो कानले त्यो किरकिर आवाज सुन्न सकेन अनि इयरफोन निकालेर मोबाइलमा गीत बजाएर सुन्न थाले थाहा छैन म त्यो पिकनिकमा कसरी बस्न सक्छु होला सबै आफ्नो तालमा थिए उनीहरूको आवाज नै म्युजिक बराबरको थियो त्यो हल्लाले अरूलाई फरक पर्यो या परेन थाहा थिएन तर मेरो दिमाग चाहिँ किन आएछु जस्तो प्रश्न गरिरहेको थियो अब नआउनु आइहाले अब जसो तसो दिन बिताउनु थियो त्यो बेला थाहा भयो किटी किटी मिल्ने साथी भेला भएपछि गफ भन्ने कुरा कहिले नसकिने रहेछ मलाई त कति बेला इलामको कन्याम पुगेला र शान्तले बसाउँला चाहिँ भएको थियो आयुषा पनि गफ गर्नमा तल्लिन थिए गीत सुन्दै आँखा चिम्लिएर डल्किएको थिएँ अनि सोच्दै थिएँ हैट यति धेरै बोल्दा रहेछन् केटीहरू त बिचरा बोयफ्रेन्ड भइसकेपछि त झन् कति सुन्नुपर्छ होला कति चाहिँ नखरा सहनुपर्छ होला बिचरा रिलेसनमा भएकाहरूको हालत पनि त यस्तै होला मेरो जस्तो किचकिच सुन्न नसक्ने म सिङ्गल हुँदा त सुन्न नसकेर टाउको दुखे चाहिँ भयो झन् साँच्चै रिलेसनमा हुँदा गर्लफ्रेन्डले यसरी नै टाउको खाइ भने गर्लफ्रेन्ड बनाऊ कि नबनाऊ यस्तै कुराहरू सोच्न थालेँ यस्तै सोच्दा सोच्दै गुडिरहेको गाडी अचानक रोकियो म बिउजिएँ गाडी झापाको बिर्तामोडको पूर्व बस स्ट्यान्डमा आइसकेको रहेछ तर गाडी किन रोकियो थाहा थिएन मैले आयुषालाई सोध्न लाग्दा बसको ढोका खोलियो कोही बसमा चढ्यो सबै केटीहरूले एकैचोटि भने गुड मर्निङ सिखा कोही चढ्दै थिए हिलमा कलेजी कुर्तीमा सजिएकी हल्का मोटी लामो सलक्क परेको केस आँखामा गाजल ओठमा मिठो मुस्कानका साथ उनले सबैलाई गुड मर्निङको जवाफ मुस्कुराएर दिएकी थिए अघिसम्म मेरो वरिपरि जिरो फिगरवाली देख्दा कोरोजौँ भएको मेरो मन अहिले उनलाई एकोरो हेरिरहेको थियो मेरो तन मन अनि आँखा केवल उनीलाई हेरिरहेको थियो आहा कति राम्रो नाम शिखा मोटी भए पनि कति राम्री थिइन् उनी मेरो साइडको सिटमा बस्न आइन् सबैसँग हल्का कुरा गरिन् अनि मौन रहिन् अरू केटीहरू भने उन त्यही अघिकै पारामा गन्थन गर्न थाले हो हल्लाले गुन्जमान गर्न थाले तर उनी चुपचाप मौन थिइन् मौन उनीलाई ती हल्लाले कति पनि असर पारेको छैन यस्तो लाग्थ्यो कि उनको शरीर मात्र त्यहाँ छ तर मन कता कता डोलिरहेको छ म उनलाई घरिघरि छड्के नजरले हेर्ने गर्थेँ बसको झ्यालबाट आएको हावाले उनको केस उडाउँदा बेला बेला हातले कानमा सिउरिन्थिन् उनलाई देख्दा म भित्र भावुकता जागेर आएको थियो एक प्रकारले दयारूपी प्रेम करुणामयी नजरले उनलाई हेर्दा मेरो मुटु हल्का हल्का धड्किरहेको थियो जिन्दगीमा पहिलोपटक कसैलाई देखेर म एकाग्रता भएको थिएँ म उनलाई हेर्नमा यति व्यस्त भएछु कि बाँकी केटीहरूको हल्ला पनि मैले सुन्न छाडिसकेको रहेछु एकोरो उनको शान्त कोमल मुहार हेर्न थालिसकेको रहेछु सबैजना रमाइलोको बेला उनी चाहिँ सिटमा सिर राखेर आँखा बन्द गरेर निदाउने प्रयास गर्दै थिइन् अनि म उनको त्यो निदाउन खोजेको कोमल मुहार हेरेर आफूलाई प्रेम भावनामा डुबाइरहेको थिएँ ऊ निदाएकी थिए आहा कति नाजुक देखिए कि त निदाउँदा उनलाई त्यो निन्द्रा यस्तो लाग्थ्यो कि वर्षौँदेखि निदाउन नपाए जस्तो त्यो कोमलपनको मुहारमा हजारौँ प्रश्नहरू सल्बलाइरहेको जस्तो देखिन्थ्यो ऊ रहस्यमय तरिकाकी थिए अरूभन्दा धेरै फरक एकदमै फरक कसम त्यो पल त्यहीँ रोकिए पनि हुने चाहिँ भएको थियो वर्षौँपछि कसैलाई देखेर म लट्ठिएको थिएँ सायद उनै थियो होली मेरो सपनाकी राजकुमारी जसलाई मैले सालौँ सालदेखि पर्खिरहेको थिएँ त्यही भएर पनि म आजसम्म सिङ्गल नै थिएँ होला भगवान्ले पनि पिकनिकको बहानामा उसँग भेट गराउने र चिन्ने एउटा बाटो दिएजै लागेको थियो त्यो इलामको कन्याम जाने बाटोभरि म केवल उनलाई नै हेरेर बसेँ आयुषा त गफिनमै व्यस्त थिए कोही अन्तक्षरी खेल्दै थिए त कोही गफ गर्दै थिए तर म शिखालाई हेर्दै कल्पनाको संसारमा हराइरहेको थिएँ केटी मान्छेहरू खाना नखाई नखाई मोटी हुन्छु भनेर जिरो फिगर बनाउन पछि पर्छन् उनीहरूलाई लाग्छ होला हामी केटाहरूलाई यस्तै शरीर मनपर्छ तर गलत हो नि हामीलाई कोही केटी मन परेपछि पातली होस् कि मोटी फरक पर्दैन किनकि हामीले मनले माया लगाएका हुन्छौँ त्यही भएर पनि होला मेरो वरिपरि यति धेरै जिरो फिगरवाली भए पनि मैले शिखालाई नै मन पराएको थिएँ उसको मोटोपन नै मन परेको थियो कोही त थियो केही त थियो उनीमा
जसको कारण मेरो नजर उनी बाहेक अरु कुनै केटीमाथि जान सकेन। थाहा छैन उसको शान्त स्वभावले मलाई उतिर तानेको थियो या उनको मौनताले। तर साँच्चै उनीलाई देखेपछि मलाई अरु कसैलाई हेर्न मन लागेन। केही बेरपछि अचानक गाडी रोकियो। उनलाई हेर्दै हेर्दा कति छिटो इलामको कन्यामा आइसकेको थिएँ थाहा नै भएन। हामी जस्तै कैयौँ मान्छेहरू त्यहाँ पिकनिक खान आएका थिए। हामीले हतार हतार सबै सामानहरू झारेर त्यहीँ कतै एउटा खाली चौरमा आफ्नो स्थल ओगट्यौँ। चिसो हावा सर्र चलिरहेको थियो। एक से एक परी जस्ता केटीहरू हाम्रो गाडीबाट ओर्लिँदा अरू पिकनिक खान आउने केटाकेटीहरूले हेरिरहेका थिए। यस्तो लाग्यो कि यहाँ पिकनिक खान होइन फेसन सो गर्न गए जस्तो भयो। सबजना हटहट बनेर गएका थिए। शिखालाई म हेरिरहेको थिएँ। उनी मोटी भए पनि उनको जिउडाल मिलेको थियो। कुर्तीमा बाहिरबाट पर्पल कलरको ज्याकेट लगाएकी थिइन्। हामीले ठुलो ग्यासबाट बाल्ने चुलो लगाएका थियौँ, त्यही भएर चुलो बनाउने झन्झट भएन। ठुलो ओछ्याउने तिर्पल ओछ्यायौँ। सबैजनाले सामान निकाल्न थाले। म खाजा बनाउन लागे, अन्डा उसिन्न थाले, कसैको लागि चिया त कसैको लागि कफी बनाउन थाले। केही बेरपछि सबैजना सँगै बसेर खाजा खान थाल्यौँ। म शिखालाई हेरेर टोलाउन थालेँ। सबै पिकनिकको रमझममा रमाइरहेका थिए, तर म भने उनको मुहारमा खुसी नभएको जस्तो फिल भएको थियो। थाहा छैन उनलाई के भएको छ, किन ऊ यति भिडमा पनि आफूलाई एक्लो महसुस गरिरहेकी छे। केही त छ उसको कारण जो ऊ चुप लागेर बसेकी छे। म यी सबै कुराबाट अन्जान थिएँ। नचिनेको मान्छेसँग बोल्ने फेरि मलाई हिम्मत नै आउँदैन थियो। खाजा मिठो बनाएको थिएँ, सबैले तारिफ गरे। मेरो तारिफ सुनेर आयुषा मक्का परेकी थिए। म पनि खुसी थिएँ। म खाना बनाउने तर्खर गर्दै थिएँ, पछाडिबाट सुरिलो आवाज आयो। सुन्नुहोस् न, मैले पछाडि फर्केर हेरेँ। त्यहाँ शिखा थिइन्। धड्कन जोडले धड्कियो, मुख सुकेर आयो, शब्दहरू सबै हराए। उनले मेरो नजिक आएर भनिन्, कफी एकदमै मिठो छ, धन्यवाद हजुरलाई। उनले यति भनिसक्दा पनि मेरो मुखबाट एक शब्द पनि निस्किएन। म चुप बसेको देखेर होला उनी पनि चुप लागेर गइन्। उनी गइसकेपछि बल्ल ज्यानमा सास आए झैँ भयो। उफ, यो मलाई के भएको छ, झन्डै म अहिले नै ढल्छु जस्तो भएको थियो। म उनको सामु किन बोल्न सकिनँ, आफैलाई कस्तो नराम्रो फिल भयो। उनको सुरिलो आवाजमा सङ्गीतको मधुर धुनहरू पनि मोहित हुँदो म उनको एक नजर अनि उनको शान्त स्वभाव र मिठो बोलीले तानिएको थिएँ। कोही कसैलाई जीवनमा पहिलोपटक मन पराउँदा यो सब मलाई भावनाहरू लिएर आएको थियो। खाजा खाइसकेर सबैजना घुम्न गए। म खानाको तयारीमा लागेँ। प्रायः जसो सबै कुराहरू घरमा हुँदा नै काटकुट बनाएर पिसेर ल्याइसकेको कारण झन्झट हुने थिएन। मलाई शिखाको बारेमा सोध्न मन थियो, तर आयुषा पनि अरू साथीहरूसँग घुम्न निस्किएकी थिए। पिकनिक खान आएका कैयौँ मान्छेहरू गीत बजाउँदै नाच्दै झुम्दै थिए। सबै आआफ्नो तालमा थिए। कोही लपडाँडामाथि गएर फोटो खिच्दै थिए त कोही टिकटक बनाउँदै थिए, कोही घोडेसवार गर्दै थिए त कोही सानो पाथीभराको दर्शन गर्न जान खोज्दै थिए। चिसो सिरेटो अनि बाक्लो तुवालोले झन् जाडो भइरहेको थियो। म आफूलाई न्यानो बनाउन चिया पिउँदै खाना बनाउने तयारीमा लाग्दै थिएँ। सबै हट केटीहरू फोटो खिच्न र टिकटक बनाउन कता कता गइसकेका थिए। म त्यहाँ केवल एक्लै थिएँ। खाना बनाउँदै गर्दा पछाडिबाट कसैले भन्यो, एक्लै खाना बनाउँदा गाह्रो हुँदैन। मैले फर्किएर हेरेँ। त्यहाँ त्यही युवती थिइन्, शिखा, जसलाई देखेर म आफूलाई सम्हाल्न थालेँ। उनको आवाज सुनेर किन हो किन मेरो धड्कनको गति बढ्दै थियो। म आफैलाई थाहा थिएन मलाई किन यस्तो भइरहेको छ, तर पनि म सम्हालिनु थियो। त्यसै पनि वरपर कोही थिएन। हिम्मत जुटाएर भए पनि बोल्नु थियो उनीसँग। त्यो चिसो हावाले मेरो चियाको गिलास पनि पोखाइदियो। उनले उठाउँदा उनी मेरो नजिक आएकी थिइन्। त्यो उनको मगमगाउँदो अत्तरको बास्नाले अनि ऊ मेरो समीप आएको कारणले एकाएक म तातो हुन पुगेछु। त्यो चिसो बतासमा पनि मलाई निधारबाट पसिना जस्तो आएको भएको थियो। उनले नदेखिकन हतार हतार पसिना पुसिदिए। उनले गिलास उठाएर राखिन्। म नबोलेको देखेपछि उनी जाँदै गर्दा मैले हिम्मत गरेर भने, गाह्रो त हुन्छ नि, के गर्नु, साथ दिने कोही छैन, एक्लो छु। मेरो जवाफले उनी रोकिएकी थिइन्। सायद मुटुमा नै छोएको थियो होला। मैले फेरि सोधेँ,
हजुर चाहिँ किन घुम्न नजानु भएको नि? यो पटकको प्रश्नमा उनी मेरो सामु आएर भनिन्, जिन्दगीले नमज्जाले घुमाएको मान्छेलाई घुम्न आवश्यक छ र? उनको साहित्यिक जवाफको जवाब दिने सामर्थ्य थिएन ममा। म चुप थिएँ किनकि त्यो जवाफको लागि मसँग प्रश्न गर्ने हिम्मत थिएन। उनको जवाफमा धेरै कुरा लुकेको थियो। उनी त्यति भनेर जान लागिन्। मलाई पनि के जोस आएको नि भनिहाले, समयले फेरि मौका दिन्छ नि। थाहा छैन उनले के सोचिन् त्यो कुरालाई, तर उनले जाँदा जाँदै भनिन्, समय आफैले त समय दिन सकिँदैन। ती समयलाई जुन समय उसले हरेक समयसँग बिताएको थियो, समय आउला तर त्यो पल बितिसकेको हुन्छ। म चुपचाप उनको गहिरो जवाबमा अल्मलिएर बसेँ। उनको शब्द वास्तवमै गहिरिएको थियो, जो कोहीसँग सायद जवाफ हुँदैन होला। म सोचमग्न भएँ। उनी पर पुगिसकेकी थिइन्। जसोतसो एक्लै खानाको तयारी गरे, भरसक मिठो बनाउने प्रयास गरे। 2 बजिसकेको थियो। सबैजना घुमफिर गरेर थाकेर बोकाएर आएका थिए। सबैजना एक लहरमा गोलो घेरा बनाएर खाना खान थाल्यौँ। खाना एकदमै मिठो भएको जानकारी सबैले गराए, मेरो तारिफ पनि गरे। म फिस हाँसो सरेर सबैलाई धन्यवाद दिएँ। तर मेरो मन अघि सिखाले भनेका ती हरेक कुरामा अड्किएको थियो। ऊ खाँदै थिइन् तर सोचमग्न भए झैँ। आयुषालाई सोध्न मन थियो तर ऊ पनि त व्यस्त थिइन् खाना खानामा। म शिखालाई हेर्दै खाना खान थालेँ। बेला बेला ऊ मलाई पनि हेर्ने गर्थे। म उसले हेर्दा मुसुक्क हाँस्ने प्रयास गर्थे, तर ऊ चुपचाप बस्थे अनि नजर घुमाउँथे। आफैलाई अप्ठ्यारो लाग्थ्यो, नराम्रो पो सोच्ने हो कि जस्तो लाग्थ्यो। केही बेरपछि सबैजनाले खाना खाइसक्यौँ। सबैजना नाच्न रेडी हुन थाले, किनकि चिसो बढेको कारण, त्यसमाथि सबैले छोटो कपडा लगाएको कारण जिउ तताउनु थियो। सबैजना म्युजिक बजाएर उफ्रन थाले। केही बेर नाचिसकेपछि सबैजनाले आफ्नो जिउ तातिसकेको थियो। शिखा पर बसेर हेरिरहेकी थिइन्। उनी अरूले नाचेको हेरेर बसिरहेकी थिइन्। तर पछि साथीहरूले तानेर नाच्न कर गरेपछि ऊ पनि हल्का नाच्न थालेकी थिए। म पनि त्यही भिडमा नाच्न थालेँ। ऊ बेला बेला मेरो नजिक आउने गर्थे। म उनलाई नै हेरिरहेको हुन्थेँ। उनका नजर पनि केवल मलाई नै हेरिरहेका हुन्थे। हामी दुवैजना मौन थियौँ। अरूहरू चर्को आवाजमा गाउँदै नाच्दै थिए। एकछिनपछि सबैजना बस्न गए। म छक्क परे जब हरेकको हातमा बियरको बोतल थियो। उफ, त्यहाँ त पिकनिकको नाममा डान्स बार्जै भएको थियो। सबैले घटघटी पिउँदै थिए, शरीर तताउँदै थिए। छोटो कपडा लगाएर चिसोमा हट भएर जानुको कारण बल्ल बुझ्दै थिए। मलाई ती सबै पिउने बानी थिएन। शिखाले पनि पिउँदै थिइन्। मलाई पनि उनीहरूले धेरै कर गरे, तर मैले पिइनँ। आयुषा मेरो छेउमा मातेर आएकी थिइन् अनि भनिन्, आयुष भन् तलाई कुन केटी मन पर्यो, म मिलाइदिन्छु। उनको कुरा सुनेर मैले केही नसोची भनिदिएँ, शिखा। मेरो कुरा सुनेर ऊ चुप भइन अनि भनिन्, शिखा बाहेक अरू केटी रोज, म मिलाइदिन्छु। तर शिखा, मैले भने, किन उसलाई चाहिँ मिलाउन सक्दिनँस् र? उसले माते पनि गम्भीर हुँदै भने, केही बितेको समयले उसको आवाज खोसेर लगेको छ। ऊ मौन्छे, सायद फेरि माया लाउने चाहना छैन उसमा। आयुषाको कुरा मैले बुझ्न सकिनँ। ऊ त्यति मात्र बोलेर गइहाली। मैले उसलाई भन्न खोजेको कुरा बुझ्न सकेको थिइनँ। के शिखाको विगतमा धोका भएको थियो र? म आफैलाई प्रश्न गरेँ। मसँग कुनै जवाब थिएन। मैले शिखालाई हेरेँ। ऊ बियरको तालमा नाचिरहेकी थिइन्। उनको नचाइमा कसैको प्रेमको पागलपन झल्किन सक्थ्यो। नसा बियरको थियो होला, तर त्यो पागलपनको नचाइले बियरको नसाभन्दा अरू नै कुराको नसा देख्न सक्थेँ म। कुहिरो लागेर दुम्म भएको थियो। साँझ परिसकेको थियो। चिसो झन् बढ्दै थियो। फर्किनुपर्ने पनि थियो। चिसोमा जति पिए पनि हल्का लाग्ला, तर फेरि जस्ताको त्यस्तै त हुने हो नि, उत्रिहाल्छ। बिस्तारै अब फर्किने तयारीमा थियौँ। सबैजना मातेर रमाइलो गर्दा म सिकाएको त्यो शब्दहरू अनि आयुषाले भनेका ती कुराहरूमा डुबेको थिएँ। वर्षौँ पछि कसैलाई देखेर म सोचमग्न भएको थिएँ। मलाई त्यो पहिलो भेट, उसले दिएको साहित्यिक जवाबले मेरो मनमा छोएको थियो। सायद भन्छ नि मान्छेहरू, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भने चाहिँ मलाई त्यस्तो भएको थियो। म उसको सबै कुराहरूमा मोहित भइसकेको थिएँ, तर मलाई जान्नु थियो उसलाई। अनि उसको बारेमा जान्नलाई मलाई आयुषाको साथ चाहिन्छ।
आज त कुरा गरेर केही फाइदा थिएन सबैजना मातेर ज्याप भएका थिए सबैजना पालै पालो बस भित्र बस्न गए चिसोले धेरै मात्रामा सबैको नसा उत्रे पनि बेहोसीमै थिए हर्कनलाई बेलुकाको 5 बजे सकेको थियो सबैजनालाई बसमा चढाइसकेपछि म पनि चढे सबै मातेको भएर होला निदाउने प्रयास गरिरहेका थिए सबै सिट प्याक भइसकेको थियो मेरो आँखा एउटा सिटमा गएर अडियो जुन खाली थियो तर त्यो सिटको झ्यालतिर सिका थिइन् भगवान पनि चाहदौन म उनको नजिक रहौँ उनलाई सम्हालौँ जो जिन्दगीका नमिठा पलहरू एक्लै बोकेर बौतारिरहेकी छिन् म सरासर त्यही सिटमा गएर बसेँ धड्कन बढिरहेको थियो उनी दाइरहेकी थिइन् सायद धेरै पिएर अनि नाचेर होला थाकेकी पनि थिइन् जिन्दगीदेखि थाकेको कुरा दिउँसो उसले गरेर होला म त्यही कुरामा अल्मलिरहेको थिएँ जन्ज्यालको चिसो हावाले उनको सुनकेसरी कपाल मतिर उडाएर ल्याउँदा उनको केशको मगमगाउँदो तेलले म मधोस भएको थिएँ उनको अत्तरको बास्नाले मेरो शरीर तरङ्गित भइरहेको थियो सबैजना बेहोसीमा हुँदा केवल म र ड्राइभर मात्र होसमा थियौँ शिखाको बारेमा मलाई धेरै जान्नु थियो उनको साहित्यिक कुराले मौनताले अनि उनको मुस्कानले मैले पहिलो भेटमा नै उसलाई मन पराइरहेको थिएँ उनलाई त सायद थाहा थिएन होला मैले उनलाई त्यही उनको व्यवहार बोली अनि मुस्कान देखेर मन पराएको कुरा गाडी आफ्नै गतिमा दौडिरहेको थियो गाडीमा आधा बाटो हिँडेपछि तिमीसित भेट भयो भन्ने गीत मिठो तरिकाले गुन्जिरहेको थियो म त्यही गीत सुन्दै झुमिरहेको थिएँ मलाई पनि हल्का निन्द्रा लाग्ला झैँ भएको थियो बाहिरबाट आएको चिसो हावा अनि शिखाको नजिकताको न्यानो स्पर्शले म निदाउन खोजिरहेको थिएँ अचानक शिखाको हातले मेरो हातभित्र समाए अनि उनको शिर मेरो काँधमा ढल्किए म उनको स्पर्शले प्रेमिल बने उनको शिर र खाइले कल्पनामा हराएँ ऊ मस्त निदाएकी थिइन् उसले फेरेको साससम्म मैले महसुस गर्न सक्थेँ उनको कोमल हातले मलाई स्पर्श गर्दा यस्तो लागिरहेको थियो कि उनलाई खाँचो छ कसैको जसले साथ नछोडोस् त्यो छुवाईले पुकारिरहेको थियो उनको पीडाको आवाज जुन मलाई समाएर मागिरहेको थियो खुसीका किरणहरू म अन्दाज गर्न सक्थेँ ती न्यानोपनको छुवाईमा उनी मेरो काँधमा कति सुस्त तरिकाले निदाएकी थिइन् निदाउँदा कति राम्री देखिएकी थिइन् कोमल अनि शान्त थिए ती उनका मुहार त्यो पल उनकै लागि धेरै माया उर्लिएर आएको थियो शिखा जुन नामसँग मलाई प्रेम बसेको थियो जुन मान्छेसँग त जिन्दगी बिताउने चाह राखिरहेको थिएँ म उनलाई हेरेर टोलाइरहेको थिएँ अचानक उनले भमिट गरिन् धेरै पिएर होला सम्हाल्न सकिनन् त्यसै गरी अरूले पनि पालै पालो भमिट गरिरहेका थिए शिखाको भमिट मेरो कपडाभरि लागेको थियो उनलाई धेरै गाह्रो भएको थियो मेरो शरीरमा लागेको भमिटभन्दा धेरै उनको त्यो हालतले म बेचैन बनेको थिएँ मैले उनलाई पानीको बोतल दिएँ मुख कुल्ला गर्न लगाएँ अनि पानी पिउन भने उनी पुरै बेहोसीमा थिइन् मैले आफ्नो ज्याकेट निकालेर प्लास्टिकमा हालेँ उनको शरीरमा लागेको हल्का भमिटहरू पुसिदिएँ चिसो पानीमा भिजाएर उनको शिरमा रुमालले बाँधिदिए थाहा छैन किन यति धेरै पिएको होला उनले सम्हाल्न सक्दैनन् भने किन पिउँछन् मान्छेहरू यति धेरै मद्यपान छोरी मान्छेहरूले पनि आजभोलि त छोरा सम्मान बियर पिएको देख्दा अचम्म लागेर आउँछ आफू चाहिँ पिउँछन् अनि बियर चाहिँ जहाँ रक्सी नपिउने चाहिने रे कतिसम्म नाटक देखाउँछन् है तर शिखाले पिउने कुरामा केही कारण थियो होला आयुषाले भने चाहिँ कि शिखाको जिन्दगीमा ठुलो घटना घटेको थियो र जसको कारण उयो हालतमा चाहिँ कि उसले साँच्चै कसैबाट धोका खाएकी हो र जसको कारण उनले आफूलाई यो हालतमा राखेर सजाय भयो कि के कसैको धोकारूपी मायाले मान्छेलाई यतिसम्म बिगार्न बाध्य बनाउँछ र माया अपवित्र हो या झुटो मायाको खेती गर्ने मान्छे म आफैलाई प्रश्न गर्दै थिएँ तर उत्तरहरू सबै मौन थिए किनकि मलाई धोका भन्ने कुरा थाहा थिएन न त मैले पाएको नै थिएँ पढेको देखेको र भोगेको कुरामा धेरै फरक हुन्छ जसले मायामा धोका खाएको छ उसले मात्र बुझ्न सक्थ्यो त्यो पीडा त्यो जलन अनि त्यो रातमा भगेको आँसुहरू के शिखाले पनि यी सबै भोएकी होली त म केवल आफूलाई मात्र प्रश्न गर्न सक्थेँ तर जवाफहरू सबै शिखासँग मात्र थियो म यो अवस्थामा उसलाई सोध्न पनि त सक्दिनँ थिएँ होसमा नै भए पनि सोध्ने आधार थिएन मैले उसलाई चिनेको पनि छैन आज पहिलो भेट त भएको हो नि हाम्रो के पहिलो भेटमा साँचो माया बस्छ त कतै मेरो आकर्षण त होइन मसँग जवाफ थिएन तर म उसलाई मन पराउन थालिसकेको थिएँ
बाटोभरि उसलाई स्याहार्दै उसकै बारेमा सोचेर आफ्नो दिमाग र मनबीचको कुरालाई अल्झाइरहे खेलाइरहे। उनी ओर्लिनुपर्ने बिर्ता मोडमा थियो तर यो हालतमा उनलाई छोड्न मनै मानेन। त्यही भएर शिखालाई आयुषासँगै उसको घरमा बस्न लाने भए अनि ड्राइभरलाई गाडी नरोक्न भने। उनलाई यो बेहोसीको हालतमा म छोड्न सक्ने थिइनँ, फेरि यति राति एक्लै छोरी मान्छे, त्यसै त कैयौँ पुरुषहरू कुकुर जसरी टोक्नलाई ठिक परेर बसेका हुन्छन्। बिचारी कैयौँ केटीहरू यस्तै बुवासोरूपी राक्षसको शिकारमा परेर बलात्कृत भएर आफ्नो प्राणसम्म त्यागेका छन्। खै किन जन्म हुन्छ हाम्रो समाजमा यस्ता नरपिचासहरू छोराको नाममा? किन मर्दैनन् गर्भमै अर्काको छोरी चेलीमाथि आँखा गाड्नेहरू? यस्तै सोच थियो मेरो मनमा। त्यही भएर कतै शिखालाई पनि यो हालतमा कसैले केही गर्यो भने, त्यही भएर उसलाई हामीसँग लिएर गएका थियौँ। बिस्तारै बिर्तामोड कटेर दमक झापा आइपुग्यो। सबैजना पालै पिलो गुड नाइट भन्दै ओर्लिए। बसमा केवल हामी तिनजना थियौँ, म, शिखा अनि आयुषा। शिखा मेरो काँधमा टाउको अड्याएर ढल्किरहेकी थिइन्। उनको स्पर्शले म मायाको संसारमा हराएको थिएँ। केही बेरपछि हामी पनि घर पुग्यौँ। लगभग रातिको 9 बजिसकेको थियो। शिखालाई उठाएर आयुषालाई उसको घरमा लान लगाएँ। केही मात्रामा होसमा भए पनि बेहोसी नै थिए दुवैजना। म पनि आफ्नो घरमा गएँ। सबै सामान उतारिसकेपछि गाडी आफ्नो गन्तव्यमा गयो। आजको पिकनिक सकिएको थियो, धेरै नै रमाइलो भएको थियो। ती हरेक पलहरू कैयौँ क्यामेरामा कैद गरेका थिएँ। मैले पनि त केही तस्विरहरू कैद गरेको थिएँ। कोठामा पुगेर ज्याकेट भिजाएर नुहाउन गएँ। शरीर पसिनाले गनाएको थियो। त्यो जाडोमा चिसो पानी भए पनि जसोतसो नुहाएँ। सास नै जाला चाहिँ भएको थियो। 5 मिनटमा नुहाइसकेर हतार हतार टावलले शरीर पुछेर म 2 ब्ल्याङ्केटभित्र छिरेँ। एकैछिनमा ओछ्यान तातियो। आज दिनभरिको कुरा सम्झिएँ। शरीर थाकेको थियो तर मन बेचैन भएको थियो। कारण थिइन् शिखा। उनको कारणले नै मेरो तन मन अनि दिमागमा खैला बैला भइरहेको थियो। पिकनिकभरि उनलाई लुकी लुकी किन हेरेँ भन्ने कुराको जवाब म आफैभित्र नै खोजिरहेको थिएँ। किन मेरो आँखाले कुनै पनि केटीतर्फ नहेरेको होला? उसलाई नै मात्र किन हेरिरहेको होला? किन मलाई उसकै मात्र ख्याल आइरहेको छ? किन त्यो बेला मलाई ऊ बाहेक कसैप्रति चासो लागेन? के म उनीप्रति फिदा भएको हो र? शरीरका रौँहरू खडा भएका थिए तर चिसो भएर होइन। उनलाई सम्झिएर खै के जादु छ उनीमा, जिरो फिगरवाली नभए पनि उनको मोटो शरीरमा म फिदा भएको थिएँ। अझै भनौँ, उनको अगाडि ती सबै जिरो फिगरवालीहरू एक्का लागेका थिए। त्यही बेला मैले महसुस गरेँ, कोही कसैलाई यी आँखा र मनले मन पराइसकेपछि मोटोपन, दुब्लोपन, गोरो या कालो, त्यस्ता कुराहरूले केही फरक नपार्ने रहेछ। मनले त केवल मनको सुन्दरता हेर्दो रहेछ। जुन मैले उनीभित्र त्यो मन देखेको थिएँ र त पहिलो नजरमै उनीप्रति म घायल भएको थिएँ। मनभरि कुरा खेलाउँदा खेलाउँदै म बुसुक्कै निदाएछु। बिहान 10 बजे आँखा खुलियो। शरीर थकित अवस्थामा थियो। उठ्न साथ दिमागमा शिखा नाम घुमिरहेको थियो। हतार हतार उठेर फ्रेस भएँ अनि कपडा लगाएँ। म घरबाट तल उर्लदै गर्दा आयुषा र शिखा मेरै घरतिर आउँदै थिए। शिखालाई देखेर म आफूलाई रोक्न सकिनँ। शरीर काम्न थाले अनि पाइलाहरू अघि बढ्न चाहेन। उनीहरूले मलाई देखे, मुस्कुराउँदै गुड मर्निङ भन्दै आए। म उनको मुस्कान देखेर घायल भएँ। हिजो राति भएको घटनाहरू उनीहरूलाई सबै थाहा पाएका रहेछन्। ड्राइभरलाई अघि फोन गरिसकेका रहेछन्। त्यही भएर पनि शिखा हल्का नजर लुकाएकी थिइन्, लजाएर होला सायद। सायद त्यो आफूले गरेको भमिटको लागि माफ माग्न आएकी हुँदी हो। मैले चेयरमा बस्न आग्रह गरेँ। हामी तिनैजना नै बस्यौँ। शिखाले भनिन्, आयुषजी, हिजोको लागि म एकदमै लज्जित छु। मेरो कारण धेरै नै दुःख पाउनुभएछ, माफ दिनुहोस् है। उनको मधुर अमृत बोली सुनेर मेरो कान पवित्र भएका थिए। माया गर्न थालेपछि त आफ्नो मान्छेको आवाज पनि कति मिठो लाग्ने रहेछ है। मलाई ती आवाजहरू सुनिरहन मन लागेको थियो। ती आवाजले सिधै मुटुमा छोएका थिए। मैले आफ्नो माया लुकाउँदै भने, केही छैन, माफी मागेर मलाई लज्जित नबनाउनुहोस् न, मेरो कर्तव्य हो नि। त्यसै पनि तपाईँ होसमा हुन्न थियो। मैले उसलाई तपाईँ भनेर सम्बोधन गरेको थिएँ। मेरो कुरा सुनेर उनले भनिन्, कति उच्च अनि स्वच्छ विचार हजुरको, केही नराम्रो नपिउने बानी। हजुरलाई पाउने केटी त भाग्यमानी हुन्छन्। मलाई त्यति बेलै तिमी भन न त्यो भाग्यमानी भनेर भन्न मन थियो, तर हिम्मत आएन। त्यसपछि हामी एकैछिन सबैजना मौन भयौँ। रातको नसाले टाउको दुखाएको थियो होला, त्यही भएर मामुलाई भनेर लेमन टी बनाउन लगाएँ। सबैजना मिलेर हामी लेमन टी पियौँ।
आजको दिन हाम्रो घरमै खाना खान आग्रह गरे। सुरुमा त शिखाले मानिनन्, तर फेरि सबैले कर गरेपछि मेरै घरमा खाना खान राजी भइन्। मेरो मन त्यसै खुसी भएर आयो। उनी साँच्चै जुन जस्तै सुन्दर थिइन्, तर कसलाई थाहा थियो र जुन भित्रको त्यो कालो दाग आयुषालाई थाहा थियो होला। तर उसले मलाई आजसम्म शिखाको बारेमा भनेकी थिएन। समयले बारम्बार उसलाई मेरो सामु ल्याइरहेको थियो। हिजो मात्र भेट भएको, आज हाम्रो घरमा खाना खान आइसकेकी थिइन्। कति मिठो अनि सम्मानको साथ बोल्छिन् उनी। लाग्थ्यो कि ती बोलीहरू जिन्दगीका कैयौँ चोट सहेर थकित भएर विश्राम लिँदै बोलिरहेका शब्द हुन्, जुन अत्यन्तै गम्भीर तरिकाले निखारिएका थिए। उनको बोलीमा एक प्रकारको जादु थियो, जो हर कसैलाई सुन्न साथ मोहित हुन्थ्यो। जस्तै म भएको थिएँ। केही बेरको सामान्य गफगाफपछि खाना पाएको जानकारी मामुले गर्नुभयो। धेरै कुरा गर्न मन थियो शिखासँग, तर यो समय ठिक थिएन। हामी सामान्य कुराकानी गरेर खाना खान बस्यौँ। सबैले हात धोयौँ अनि वरपर बसेर खाना खानै तर्खर गर्न थाल्यौँ। त्यही बेला शिखाले आफ्नो हातको ज्याकेट हल्का माथि सार्दा मैले उनको हातमा लेखिएको ट्याटु देखेँ, जुन नाम देखेर म एकटक तरिकाले जसङ्ग भएँ, जहाँ लेखिएको थियो दीपशिखा। उनको त्यो हातमा रहेको दीपशिखा नामले मेरो मनमा हलचल भएको थियो। आयुषाले भने चाहिँ उसको बोयफ्रेन्ड रहेछ, जसको नाम दीप रहेछ। उनले आजसम्म त्यो नाम हटाएकी रहेनछे। के ब्रेकअप पछि पनि धोकेबाजको नाम मेट्न सक्दैनन् र मान्छेहरू? कि ती यादहरू नै बाँच्नको लागि सहारा बनाउँछन्? थाहा छैन शिखाको मनमा के छ। केउ अझै पनि दीपलाई माया गर्छे र छोडेर जानेलाई पनि किन मान्छेहरू पागल नै उसको यादहरू आउने कुराहरू साँचेर आफैलाई बर्बाद गर्छन्? शिखाको हातमा त्यो ट्याटु देखेपछि म भित्र धेरै नै हलचल भएको थियो। मन नै चसक्क घोचेर आएको थियो। त्यो ट्याटुवाला नाम नै देखेर म ठम्ब्याउन सक्थेँ कि उसले दीपलाई कतिसम्म माया गरेकी थिए। तर किन छोड्यो त दीपले उसलाई? यति धेरै माया गर्ने मान्छेलाई मान्छेहरू कसरी छोड्न सक्छन्? कतै दीपले शिखालाई मायाको नाममा खेलाएको त थिएन? म खाना खाँदै आफूभित्र हराउँदै थिएँ। प्रश्नै प्रश्नले म भित्र ज्वालामुखी विस्फोट होला चाहिँ भएको थियो। शिखा चुपचाप खाना खाँदै थिए, मानौ उसलाई कुनै पीडा नै छैन। खाना खाइसकेपछि शिखालाई उसको घर जानु थियो। आयुषाले शिखालाई बाटोसम्म छोड्न जान लाग्दा आयुषालाई घरमा बाबा र आमाले बोलाएको कारण ऊ नजाने अवस्थामा पुगी। आयुषाले मलाई शिखालाई बाटोसम्म पुर्याउन आग्रह गरी, मैले सहजै स्वीकार गरेँ। बारम्बार नियतिले हामीलाई एक बनाउने कोसिस गरिरहेको थियो। थाहा छैन उनले मेरो बारेमा के सोच्छिन्, तर मैले उनको बारेमा धेरै नै सोचिसकेको थिएँ। आयुषाले भने चाहिँ मैले शिखालाई बाटोसम्म छोड्न राजी भएँ। हामी दुवैजना एक अर्कासित अपरिचित नै थियौँ। बाटोमा सँगै हिँड्दा न ऊ नै बोली न त म नै उसँग बोले, बस चुपचाप हामी हिँडिरहेका थियौँ। सायद म जस्तै उनीलाई पनि मनमा कुरा खेलाइरहेकी हुँदियो। आज उनी गइन् भने फेरि भेट होला नहोला, त्यसै मनमा डर छाएको थियो। त्यही भएर आफूलाई हिम्मत दिएर बोले, खाना कस्तो लाग्यो? मैले बोल्ने शब्द नै नपाए चाहिँ गरेर खानाको बारेमा सोधेको थिएँ। उसले पनि जसङ्ग हुँदै भने, एकदमै मिठो बनाउनु भएको थियो आन्टीले। मैले फेरि सोधेँ, पिकनिकमा रमाइलो भयो है? उनले जवाब दिइन्, धेरै नै रमाइलो भयो। धेरै समयपछि खुसीले साथीहरूसँग जुम्न पाएँ, तर ऊ रोकिएकी थिए, मलाई जान्नु थियो। त्यही भएर विलम्ब नगरी सोधेँ, तर के शिखाजी? मैले जी सम्बोधन गरेर सम्मानपूर्वक बोलेको थिएँ। उनले भनिन्, तर मैले हजुरलाई धेरै दुःख दिएको कारण कस्तो नरमाइलो लागिरहेको छ। मैले मुस्कुराउँदै भने, ठिकै छ नि, जे जस्तो भए पनि त्यो पल अविस्मरणीय पल हुनेछ। उसले मुसुक्क हाँसेर मेरो कुरालाई सहमति जनाएकी थिए। बोल्दा बोल्दै हामी बाटोसम्म पुगिसकेका थियौँ। मुटुले ठाउँ छोडिसकेको थियो। आजबाट सायद मैले उसलाई भेट्न सक्दिनँ कि भन्ने डर पनि पलाएको थियो। मैले फेरि भने, के हाम्रो भेट होला त फेरि? मेरो प्रश्न धेरै गरुङ्गो थियो। हेरी भेट्ने कुराले उनलाई पनि सोचमग्न बनाएको थियो। सायद उसको मनमा पनि कुरा खेल्दो, आखिर किन फेरि भेट्ने त्यो पनि अपरिचित मान्छेलाई? उनको मुहारमा हजारौँ प्रश्नहरू दौडिएको महसुस गर्न सक्थे। उसले मलाई एकटकले हेरी अनि भनी, फेरि भेट्न खोज्नु कारण चाहिँ के हो र? उनको प्रश्नको जवाब म के दिउँ? मैले प्रश्न सोधेको थिएँ, तर उनले नै मलाई प्रश्न गरेर स्तब्ध बनाएकी थिए। म के भनौँ नभनौँ दोधारमा परे।
त्यही बेला परबाट बस पनि आइरहेको थियो। उमाबाट आफ्नो प्रश्नको जवाफ चाहिरहेकी थिइन्। त्यही भएर मलाई अचम्मित हुँदै हेरिरहेकी थिइन्। अनि म मौन तरिकाले चुपचाप उभिएको थिएँ। हेर्दा हेर्दै बस हाम्रो अगाडि आएर रोकियो। उनी मलाई नै हेर्दै गाडीभित्र चढिन्। मुखको जोडले दड्कियो। मनको कुरा भन्न नपाउँदै बिछोडको पीडा म कसरी सहन सक्छु र यस्तै सोच मनमा आयो। अनि गाडी गुड्न लाग्दा मैले जोसमा होस गुमाएर भने, बिकज आइएम इन लभ विथ यु। मेरो कुरा सुनेर उनी मौन भइन्। गाडी गुड्यो आफ्नो गतिमा। उनी मलाई हेरिरहन्, अनि मैले पनि उनीलाई हेरिरहेँ। थाहा छैन उनले के सोचिन्, तर मलाई मन हल्का भएको महसुस भएको थियो। जे जस्तो भए पनि फाइनल्ली यत्तिका वर्षपछि कसैलाई हिम्मत गरेर माया गर्छु भने मन भारी भएर पनि आएको थियो, किनकि शिखाले के सोच्यो होला भनेर। उनले जवाफ नदिकन गएकी थिइन्। त्यो समय नै त्यस्तै थियो। उदास मन लिएर म घरतिर लागेँ। आयुषाले म घर आउँदै गरेको देखेँ। अनि परबाट भने, गई त शिखा। म अचानक कल्पनाको दुनियाँबाट वास्तविक संसारमा आए झैँ भएँ। मैले आयुषाको नजिक आएर आशाका नजरले हेर्दै सोधेँ, मलाई शिखाको बारेमा के थाहा छ भन्न, म जान्न चाहन्छु उसको बारेमा, प्लिज भन्न। मेरो कुरा सुनेर उसले आश्चर्य मान्दै भने, साँच्चै त शिखालाई मन पराउन थालेछ के हो? मैले उसको कुरा सुनेर भने, उसलाई माया गर्न थालेछु, एक भेटमै एक नजरमै। तर अघि बिहान खाना खाँदा जब उसको हातमा दीपशिखा नामको ट्याटु देखेँ, तब म भित्र प्रश्नको जोरबाट नै उर्लिएर आएको थियो। के दीप भन्ने मान्छे उसको विगत हो र? मेरो कुरा सुनेर उसले भने, अँ दीप उसको जिन्दगीको पहिलो प्रेम हो। उसको कुरा सुनेर मनमा चसक्क गोचे चाहिँ भयो। तर पनि सोधेँ, दीपसँग शिखाको ब्रेकअप भएको? आयुषाले भने, तर पनि किन शिखा आजसम्म दीपको यादमा आफूलाई सजाय दिँदैछ? मैले आयुषालाई फेरि सोधेँ, दीपले शिखालाई धोका दिएको हो। बिचरी अझै पनि त्यही धोकेबाजको यादहरू सँगालेर आफूलाई हर दिन तडपाएर मरिरहेकी छे। थाहा छैन कैयौँ रात उसको यादमा आँसु बगाएकी हुँदी हो, कैयौँ रात निदाउन नसकेकी हो। त्यो खुसी भन्ने कुरा त उसको जिन्दगीमै छैन होला। आयुषाको कुरा सुनेर म सोचमग्न भएँ। के भनौँ नभनौँ भयो। म चुप बसेको देखेर आयुषाले भने, तैँले शिखालाई माया गरेको कुरा उसलाई थाहा छ त? मैले भने, अघि बस चढ्दा मैले मन पराएको कुरा भने। उसले फेरि सोधी, के भने शिखाले? मैले भने, उसले भन्न नपाउँदै गाडी गयो। उसले केवल हेरिरहे। म के बुझौँ यसलाई? मेरो कुरा सुनेर आयुषाले भने, उसले त भित्र केही आशाका किरण देखेकी छे भने अवश्य कन्ट्याक्ट गर्नेछे। होइन भने शिखालाई तैँले भुलेकै राम्रो, किनकि ऊ हरियालीबाट नाङ्गिएको वृक्ष चाहिँ भएकी छे। ऊबाट तैँले हरियाली र फल पाउन खोज्नु भनेको मरुभूमिमा पानी खोज्नु जस्तै हो। 99% असम्भव छ। आयुषको कुराले म निराश भएँ। जीवनमा पहिलोचोटि कसैलाई मनदेखि माया गरेँ, तर त्यो पनि कसैबाट धोका खाइसकेकी केटी थिइन्। ऊ अरू नै कसैको भइसकेकी थिए भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि मैले उनलाई किन भुल्न सकिरहेको छैन? आखिर के जादु छ उनीमा, जबकि सबै थाहा पाएर पनि म उसलाई आफूबाट टाढा जान दिन नै सकिरहेको छैन? मसँग जवाब थिएन। यो मनले दिमागले केवल उसलाई सोचिरहेको थियो अनि उसलाई खोजिरहेको थियो। आयुषाको कुरा सुनेर म चुपचाप केही नबोली कोठामा गएँ। शरीर पुरै थाकेर आएँ चाहिँ महसुस गरेँ। जीवनमा पहिलोचोटि कसैलाई माया गरेँ। प्रस्ताव पनि राखेँ तर जवाफ पिइन्। उनले के सोचिन् होला? के भेट होला त हाम्रो? के मेरो बारेमा उनले सोचिरहेकी होली त? म जस्तै यस्तै कुराहरू मभित्र खेलिरहेको थियो, तछाड मछाड गर्दै। हजारौँ प्रश्नले घेरिए पनि उत्तर मौन थियो, शिखा जस्तै। दिनभरि खासै काम थिएन। शिखाको बारेमा मात्र सोचिरहेको थियो दिमाग र मनले। के उसले भेट लिएर मलाई अलि हतार पो गरे कि माया गरेको कुरा उसलाई भन्न? पहिलोचोटि कसैलाई हिम्मत गरेर एक दिनमा देखेको भरमा अनि भेटेर बोलेको भरमा माया गर्छु भने के पत्याउली र उसले? त्यसै पनि यति छिटो साँचो माया बस्ला र भनेर कतै प्ले बोय सम्झेर नराम्रो शब्दको प्रहार गर्ने पो हो कि? तर म त मान्दिनँ कि प्रेम भनेको ढिलासम्म कुरेर प्रस्ताव राख्दा मात्र साँचो हुने अनि छिटो प्रस्ताव राख्दा चाहिँ झुटो हुने भनेर। माया भनेको त मनले रोजेपछि बसियो बसियो। म धेरै र थोरै समयको साँचो र झुटो प्रेममा विश्वास गर्दिनँ। मनले मन पराएपछि समय हेर्दिनँ। तर ऊ त केटी हो, धेरै सोच्ने पो हो कि? फेरि धोका खाइसकेको केटी हो के यति छिटो मेरो प्रेममा विश्वास गर्ने त?
धेरै सोचेर मेरो टाउको दुख्न थालिसकेको थियो। मैले त बस उसको एक्सबीएफको नाम देखेर यो सबै सोच्न थालिसकेछु। उसले अझै पनि दीपलाई नै माया गर्छे। उसले विगत भुल्न सकेकी छैन, मलाई के स्वीकार गर्लिर। तर विगत फर्किएर आउने पनि त होइन, छोडेर जानेलाई सम्झिएर ती पहिलाको जस्तै पलहरू बनिने पनि त होइन। विगत सम्झिनु भनेको आफैलाई सजाय दिनु हो। दोषी छोडेर जाने हुन्छन् अनि निर्दोष धोका खाने मनले सजाय पाउँछ। सायद सिखाले पनि धोकेबाजलाई सम्झेर आफ्नो कोमल मनलाई सजाय दिइरहेकी होला कैयौँ दिनदेखि। थाहा छैन मान्छेहरू कसरी छोडेर जानेको यादमा आफ्नो जिन्दगी नै बर्बाद बनाएर वर्तमान र भविष्य नै अन्धकारमा डुबाउँछन्। जबकि उनीहरूलाई थाहा हुन्छ कि छोडेर जाने कहिले फर्केर आउँदैन, न त फर्केर आयो भने पनि पहिलाको झैँ विश्वास गर्न सक्छन्, किनकि ऊ फर्किएर आए पनि बदलिएको हुनेछ। तर पनि कैयौँ मान्छेहरू अल्झिन मन पराउँछन्। सायद केही पलले उनीहरूको जिन्दगीमा खुसी ल्याएको भएर होला कि। मलाई त माया प्रेमको बारेमा पढेर अनि देखेर मात्र थाहा थियो, भोगेको त छैन। तर सिखा त परिपक्क छे। समयले उसलाई हरेक कुरा सिकाएको छ, रुन, हाँस्न, मौन बस्न अनि सायद पीडा लुकाएर मुस्कुराउन। मभन्दा कैयौँ गुणा उसलाई थाहा छ मायाको परिभाषा। के मेरो प्रेम सफल होला त? हामी छोरा मान्छेको नजर पनि कस्तो हुन्छ है। जसले चाहिँ माया गर्दैन भनेर थाहा हुँदाहुँदै पनि त्यसैलाई यो मनले चाहिरहन्छ अनि रोजाइरहन्छ। मेरो माया भिरमा फलेको लाली गुराँसको फुल जस्तै थियो। मन परेको त छ, तर टिप्नलाई धेरै हिम्मत बटुलेर रिक्स लिन आवश्यक छ। सिखा भिरमा फलेकी लाली गुराँस जस्तै थियो मेरो लागि। मैले यो कस्तो प्रेम गरेँ। त्यही बेला आयुषले मलाई तलबाट बोलाए। यो केटी पनि बिना कारण त्यसै कराइबस्छ। म उसको कुरालाई इग्नोर गरिरहेको थिएँ, सुनेर पनि नसुने चाहिँ गरिरहेको थिएँ। ऊ मेरो कोठामा नै आई अनि कराई, तँलाई यति धेरै बोलाएको सुन्दैनस् क्या हो? मैले भने, त जहिले बिना कारण कराई बसेस् क्यार्नु त? उसले मुख पङ्गाउँदै भने, बोला खुबै, झन् राम्रो कुरा सुनाउनलाई बोलाएको त। कहिलेबाट राम्रो कुरा गर्न थालिस् के त पनि? म उसको कुरालाई मजाक बनाएर गल्ल गरेर हाँस्न थालेँ। ऊ मलाई घुरेर हेर्न थाली। म हाँसिरहेको बेला उसले भनी, सिखाले कल गरेकी थिए। एकाएक हाँसेका मेरा ओठहरू सिखाको फोन आएको कुराले म भित्र कुरा खेल्न थाल्यो। के भन्यो होला भनेर उत्साहित भएको थियो आँखा र कानहरू। हाँस्न बन्द गरेर मैले आयुषालाई सोधेँ, के भन्यो उसले, किन फोन गरिसे, भन्न प्लिज। मेरो कुरा सुनेर उसले भनी, भन्दिनँ जा, तैँले मेरो कुरालाई हाँसेर उडाएको छस्, म केही सुनाउँदिन। गुरिसाएर गमक्क परी। मलाई बुझ्नु थियो, त्यही भएर उसँग माफी मागे अनि चटपटे खिलाउँछु भनेर फकाएपछि उसले भने, तेरो प्रस्तावले सायद उसको मन छोए जस्तो छ। आजसम्म उसले कुनै केटालाई ब्रेकअप पछि घाँससम्म हालिन, न त कसैलाई उसको जिन्दगीमा आउन नै दिए। थाहा छैन उसले तँमा के देखेको नि। उसले बोली भेट्न बोलाएकी छ तँलाई वृद्धामोडको हनुमान कम्प्लेक्समा रहेको रेडमगमा। बिहानै 11 बजे त्यहाँ पुग्नु रे अनि तँसँग कुरा गर्छु भन्दै थिए। उसको कुरा सुनेर जिन्दगीको सबैभन्दा खुसी पाएको पल मैले महसुस गरेको थिएँ। जिन्दगीमा पहिलोपटक कुनै युवतीले मलाई भेट्न बोलाएकी थिए। वर्षौँ पछिको प्रयासपछि यस्तो लाग्यो कि सायद अब मेरो जिन्दगी बदलिनेछ। हिम्मत नहार्नु रहेछ, ढिलो चाँडो जे जस्तो भए पनि एक दिन अवश्य मन मिल्ने भेटिँदो रहेछ। मैले पनि यत्तिका सालपछि कोही मन मिल्ने पाएको थिएँ। सिखा मेरो जिन्दगीको पहिलो त्यो केटी थिए जसलाई मैले तन र मनले नै माया गरेको थिएँ। खुसीको सीमा रहेन, म औधी नै खुसी थिएँ। आयुषालाई थ्याङ्क यू सो मच भनेर अँगालो हालेँ अनि उसको गालामा चुम्न लागे। ऊ लाजले धत पागल भन्दै त्यहाँबाट गई। सिखाले मलाई भेट्न बोलाएकी छे। वाह, सुन्दा पनि कति आनन्द लागेर आएको थियो। के साँच्चै उसले मेरो प्रेम प्रस्ताव स्वीकार गर्नलाई नै बोलाएकी हो त? सायद उसलाई पनि लाग्दो होला म नै उसको जिन्दगीको अन्तिम प्रेमी हो भनेर। त्यसै पनि पहिलो मायाभन्दा अन्तिम माया मान्छेको जिन्दगीमा महत्त्वपूर्ण हुन्छ। भोलि कहिले होला भनेर घडी बारम्बार हेर्न थाले। उफ, यो घडी पनि किन ढिलो चलेको होला, अलिक छिटो दौडिनु नि, मन बेचैन भइरहेको थियो। धेरै खुसी भएपछि त समय पनि ढिलो कुद्दो रहेछ। मलाई सिखालाई भेट्नु थियो। भोलिको सूर्योदयले मेरो जिन्दगीमा उज्यालो छर्दै थियो, वर्षौँ पछिको एक्लोपनलाई दूर गर्दै थियो। मनभरि आशाका किरण जागृत भएका थिए, बस उसको आगमनले, सिकाको आगमनले, जसको कारण वर्षौँ पछि निराशिएको मेरो मन खुसीले नाचिरहेको थियो। सुक्खा जङ्गलमा हरियाली झैँ भएको थियो। उसले मेरो जिन्दगीमा निभेको दियो बाले झैँ लागेको थियो। त्यो रातभर यता पल्टिएँ उत्ता पल्टिएँ, तर अह मरि गए निन्द्रा नै लागेन। सायद धेरै खुसी भएको कारणले होला
जति बेलै सोचमा शिखा मात्र आएकी थिए, उसँग बिताएको त्यो पिकनिकका पलहरू सम्झेर पागल झन् एक्लै मुस्कुराउँदै बसे। उसले मलाई स्पर्श गर्दाको त्यो पल मेरो जिन्दगीको मिठो पल बनेको थियो। उसलाई देख्नु र भेट्नु नै सायद मेरो जिन्दगी बदलिनु थियो। सोच्दा सोच्दै म भुसुक्क निधाएछु। बिहान 8 बजे उठे, घडी हेरे अनि हतार हतार फ्रेस भएर रेडी हुन थाले। आफू जिन्दगीमा पहिलोपटक शिखाको लागि सिँगारिँदै थिएँ, उनको लागि बनिँदै थिएँ, किनकि यो हाम्रो दुईको पहिलो भेट थियो। कालो कोट, कालो प्यान्ट अनि कालो जुत्ता टलक्क टल्काएर कालो रेबन लगाए, कपालमा मगमगाउँदो जेल लगाएर शरीरभरि मिठो अत्तर छर्किएर म बनिएँ। ऐनामा हेरेँ, आफैलाई एकदमै हेन्सम देखेँ। म खाना नखाइ हिँड्न लागेँ। म कहाँ जाँदैछु भनेर बाबा र आमालाई थाहा थिएन। बिहान बिहानै म बनिएर हिँडेको देखेर आमाले सोध्नुभयो, होइन कता जान लागिस् बाबु, चिटिक्क परेर। आमाको कुरा सुनेर, आमाको कुरालाई मैले मुसुक्क मुस्कुराएर मात्र जवाब दिएँ, तर केही पनि भनिनँ। बाइक निकाले अनि हुइकिए बिर्तामोडको हनुमान कम्प्लेक्सको रेडमक्सतिर। ओठभरि मुस्कान, मनभरि शिखाको लागि माया बोकेर म जाँदै थिएँ। यस्तो लाग्दै थियो कि म सारा संसार जित्न जाँदै थिएँ। बाटोभरि उसलाई सम्झेर म केही बेर पछि बिर्तामोड पुगेँ। बाइक रोकेर हनुमान कम्प्लेक्सको रेडमगमा गएँ अनि शिखाको प्रतीक्षा गर्न थालेँ। 10:30 नै म त्यहाँ पुगेको थिएँ। म चाहन्न थिएँ कि उसले मलाई कुर्नु परोस्, बरु म नै छिटो गएर उसलाई कुरेर बस्छु भनेर कुर्न थालेँ। शिखा नआउन्जेलसम्म म कफी पिउँदै बस्न थालेँ। बिहान केही नखाइ हिँडेकोले कफी पिएर आफूलाई फ्रेस पार्दै थिएँ। 11 बज्यो, उनी पनि समयको परिपक्व रहेछन्। नत्र त केटीहरू कतै भेट्न बोलायो भने एकछिन आउँदैछु भन्छन् अनि 3-4 घन्टा नै गायब हुन्छन्। थाहा छैन यो केटीहरूको एकछिन भनेको कति समय हो, मैले आजसम्म बुझ्न सकेको थिइनँ। हामी छोरा मान्छे ढिलो आयौँ भने मुख फुलाएर बस्छन्, तर उनीहरू ढिलो आयो भने के काम थियो भन्दै उल्टै गनगन गर्छन्। तर शिखा अरू केटी जस्तो थिएन, त्यही भएर ऊ समयमा नै आएकी थिए। उनलाई मैले मेरो सामु देखेँ, निलो जिन्स प्यान्टमाथि निलो कुर्ता लगाएकी थिए, कपाल छोडेकी थिए, सानो छड्के ब्याग बोकेर हिलमा आएकी थिए। उनलाई त्यहाँ देख्ने हर कोहीले मन पराउँथ्यो होला, एकदमै सुन्दर गुलाबको फुल गुच्छा झैँ बनेर आएकी थिए। सायद मेरो लागि नै होला उनी त्यति राम्रो भएर आएको। उनलाई देखेपछि म मुसुक्क मुस्कुराएँ, उनले पनि प्रति उत्तरमा मुस्कुराइरहे। अनि ऊ म बसेको छेउमा आएर बसी, मैले फेरि 2 कफी अर्डर गरेँ। केही बेरपछि कफी आइपुग्यो, म त एकदमै खुसी थिएँ उनले मलाई माया गर्छ भनेर। त्यही भएर त उनले मलाई भेट्न बोलाएकी थिए। ऊ पनि चुप थिए अनि म पनि चुप थिएँ। मैले आफैले हिम्मत गरेर बोले, के सोच्यौ त मेरो प्रेम प्रस्तावलाई, के म यस सम्झौँ त तिमीबाट। मैले कफीको एक चुस्की पिउँदै सोधेको थिएँ। उनले भनिन्, तपाईँलाई मेरो बारेमा के थाहा छ, एक भेटमै केही नसोची माया गर्छु भन्नुभयो, देखेको भरमा अनि बोलेको भरमा, त्यो पनि एक दिनको माया माया हुन्न नि मिस्टर आयुषजी, छोरा मान्छे कस्ता हुन्छन् मलाई राम्रोसँग थाहा छ। तपाईँले मलाई अरू केटी जस्तो सस्तो बजारमा बेच्ने केटी सोच्नुभयो कि के हो, जुन खेलाउन मन पर्यो त्यही टिपेर गयो। यो माया प्रेम हो, यो माया प्रेम सब बकवास लाग्छ मलाई। हजुरलाई मैले यसकारण भेट्न बोलाएको हुँ कि जुन सपना हजुरले मलाई सोचिराख्नु भएको छ नि, त्यो सबै त्यागिदिनुहोस्। मरेको लास फेरि जीवित हुँदैन। उनको कुरा सुनेर म सुनेको सुनै भएछु। हिजोदेखि उनको लागि अनेक सपना बुनेको म, उनको एक जवाफले पलभरमै तहस नहस भएको थियो। उनको त्यो प्रेमिल जवाफले मेरो मन चसक चसक दुखेर आएको थियो, आँखा रसाएर आएको थियो, आँखाभरि आँसु टिलपिल गरिरहेको थियो। मैले उनलाई उनको आँखामा हेर्दै सोधेँ, के माया गर्नु पाप हो र? उनले मलाई हेर्दै भनिन्, माया गर्नु पाप त होइन, तर तपाईँले मलाई माया गर्नु चाहिँ भुल गर्नुभयो। मेरो जिन्दगीमा माया कतै छैन, कसैको लागि छैन, सबै माया खरानी भइसकेको छन्। कुनै ऋतुमा नपलाउने गरी उजाड भएर नाङ्गिएको छु। त्यही भएर राम्रै केटी खोजेर बिहे गर्नुहोस्, बरु यसरी माया प्रेमको चक्करमा परेर भविष्य नबिगार्नुहोस्। तपाईँको केही राम्रो सोचको कुराले गर्दा हो मैले भेटेर नै सम्झाउनु खोजेको थिएँ। त्यही भएर आयुषालाई कल गरेर बोलाएकी थिएँ। उनको कुरा सुनेर मेरो दुवै आँखाबाट तप्प तप्प आँसु खसे। उनले मेरो खसेको आँसुलाई उनलाले छुँदै भनिन्, झरिसकेको आँसुको कुनै मूल्य हुँदैन आयुषी, यी त मूल्यहीन हुन्छन्, मेरो लागि आँसु नजार्नु होला, किनकि यस्ता बेमूल्यका आँसुहरू मैले कैयौँ रात बगाएकी छु। आँसु खसाल्नु भनेको आफूलाई सजाय दिनु हो, त्यही भएर बुझ्नुहोस् अनि सपनाको दुनियाँबाट बाहिर आउनुहोस्। हामी साथी बन्न सक्छौँ तर एक हुन सक्दैनौँ। आशाका किरण मरेका थिए उनको जवाब सुनिसकेपछि। धेरैपछि कसैलाई मनदेखि माया गरे, तर उसले पनि टुक्राएर गएकी थिए। हर कसैको नसिबमा प्रेम लेखिएको हुँदैन भन्छन्, सायद मेरो भागमा पनि प्रेम लेखिएको थिएन होला, र त बार बार हार मात्र मिलिरहेको थियो। शिखाले पनि मलाई बुझिनन्,
उल्टे लेक्चर सुनाइन् अनि मायाको पाठ पढाइन्, तर मेरो मनभित्रको प्रेम किन देखिनन्? मैले उदास मुहार बनाएर भने, के ती पलहरूमा एक पल पनि मेरो लागि तिम्रो मनमा ठाउँ बनाउन सकेनन् त? उनले भनिन्, दुई चार कुरा मिठो बोल्दैमा माया हुँदैन नि आयुषी, यो त दुई आत्माको मिलन हो। चाहेको सबै मिल्ने भए कोही कसैको लागि रुँदैन थिए होला। त्यसो भए मैले तिमीलाई माया गर्नु के गल्ती हो त? मैले सोधेँ। उनले भनिन्, म चाहन्न मेरो कारणले कसैको भविष्य अन्धकार बनोस्। म कसैलाई चाहेर पनि विश्वास गरेर माया गर्न सक्दिनँ। सरी आयुषी, अन्तै ट्राई गर्नुहोला। ऊ त्यति भनेर जान लागे। मैले उसको हात समाएर भन्न लागे, मलाई जस्तो हालतमा पनि तिमी स्वीकार्य छ, के तिमी मेरो बन्न सक्छौ? उनले भनिन्, आवेगमा आएर प्रेमलाई बलपूर्वक आफ्नो बनाउने कोसिस नगर्नुहोस्। यो कुनै खेलौना होइन अनि खेल पनि होइन। मेरो हातबाट आफ्नो हात छुटाउन खोज्दै थिए। मैले फेरि भने, तिमीलाई आफ्नो बनाउन मैले के गर्नुपर्छ भन त? उसले रिसले भने, मलाई पाउन मर्नुपर्छ। उसको कुरा सुनेर मेरो दिमाग शून्य भएर आयो। केही सोच्न नै सकिनँ। म पागल चाहिँ भएको थिएँ। एक अपरिचित एक दिन भेटेको केटीको लागि मनभित्र पीडाका रापहरू दन्किरहेका थिए। उनले त्यसो भन्नसाथ के गरौँ के नगरौँ भएको थियो। कफीको प्लेट फुटाएँ, उनकै सामु हातको नसा काटिदिएँ अनि भने, तिम्रो खुसी मेरो मृत्यु छ भने यही नै सही। उनले मेरो हातबाट भलभली रगत भएको देखेर आत्ती। उनले मलाई एक झापड हानेर मेरो हातलाई रुमालले बाँधेर भने, पागल के गर्नुभएको यस्तो? जिद्दी नभन्नुहोस्। मैले मर्नुभन्दा मर्नुहुन्छ? कस्तो पागलपन हो यो? उसका आँखाहरू रसाएका थिए। अरू मान्छेहरू पनि आत्तिरहेका थिए। मलाई कसैको प्रभाव थिएन। मैले मुस्कुराउँदै भने, मनले रोजिसक्यो तिमीलाई। मैले साँचो माया गर्छु भन्नलाई योभन्दा ठुलो प्रमाण छैन मसँग। मेरो कुरा सुनेर उसले आँखाबाट आँसु खसालेकी थिए। त्यसपछि हतार हतार उसले नजिकैको मेडिकलमा लगेर उपचार गरे। ऊ मेरो सामु नै थिए, हात समाइरहेकी थिए अनि मैले उसलाई हेरिरहेको थिएँ। त्यसपछि उसले मलाई बाहिर आएर भने, आयुषजी यस्तो पागलपन नभन्नुहोस् प्लिज। यसरी कसैको मन जित्न सकिँदैन, न त कसैको मनमा बस्न नै। उसको कुरा मेरो दिमागमा बस्न मानेको थिएन, किनकि म उसँग दिनहरू सदाको लागि जिउन चाहन्छु। त्यही भएर भने, मलाई तिम्रो हरेक बितेको पल स्वीकार्य छ। सक्छौ भने तिम्रो जिन्दगीको अन्तिम माया भनिदेऊ। म प्रमिस गर्छु कि तिमीलाई कहिल्यै मलाई रोजेकोमा पछुतो हुने छैन। मैले यति भनिसक्दा उसले मलाई भाव शून्य भनेर मेरो आँखामा हेरिरहे। सायद उसलाई केही मात्रामा मेरो कुराहरूले मनमा छोएको हुँदो। उसले भने, भन्न सजिलो छ आयुषी, व्यवहारमा उतार्न एकदमै गाह्रो हुन्छ। चिल्ला अनि मिठा कुरा आजभोलि पचाउन सकिँदैन। विगतले नराम्रोसँग ठक्कर दिएको छ। कसैसँग नजिकिन मन लाग्दैन। म रित्तिएको छु मायामा, जिउँदो लासै भएको छु। मेरो मिठो बोली र सुन्दरतामा आफ्नो अमूल्य माया दर्शाएर आफूलाई बर्बाद नगर्नुहोस्। मैले सबै रहरहरू खुसीहरू मनभित्रका चिहानमा दफनाइसकेको छु। आजभोलि फिक्का आँसु छरेर कसैको पीडालाई सँगालेर हरेक दिन आँसु रूपी बिस पिउँदै बाँचिरहेको छु। आदत भइसक्यो अब त, मलाई यसै रहन दिनुहोस्। एक्लै एकान्तमा रम्न दिनुहोस् प्लिज आयुषी, मलाई एक्लै एकान्तमा रम्न दिनुहोस्। उसले यति भनेर तप्प आँखाबाट आँसु जारिन्। उनको आँखाको आँसु पुस्दै गर्दा उनले मलाई हेरिन् अनि मैले भने, ती हरेक तिमीले भोगेको पीडाहरूमा आँसुहरूमा मायाको खेती गरेर त्यसैलाई सिँचाइ गरेर खुसीको बिरुवाहरू रोप्न चाहन्छु, जहाँ फुलको नाममा माया नै माया फलाओस्। म पहिलो माया त बन्न सकिनँ, तर तिम्रो आउने जिन्दगीको अन्तिम माया सधैँको लागि बन्न चाहन्छु। प्लिज बी माई लास्ट लभ फर एभर एनिभर। मेरो कुरा सुनेर उनले अघि मलाई हानेको गालामा झापडको डामलाई सुमसुमाइरहन् अनि भनिन्, यति धेरै माया एउटा अन्जान केटीलाई नदिनुहोस् आयुषी, यो मनले फेरि सम्हाल्न सक्दैन। मैले भने, सम्हाल्न नसक्ने पीडा र आँसुहरू बोक्न सक्छौ, तर मेरो माया किन सक्दैन सम्हाल्न? मेरो कुरा सुनेर ऊ भावुक हुँदै गइरहेकी थिए अनि उसले फेरि भनिन्, यति धेरै माया नदेखाउनुहोस् आयुषी, बिछोडको पीडा फेरि सहन सक्ने हिम्मत छैन मभित्र। मिलनपछिको बिछोडको डर लाग्छ, विगतले नराम्रोसँग झस्काएको छ। डर लाग्छ फेरि कसैसँग माया लाउन अनि डर लाग्छ कसैसँग नजिकिन। थाहा छैन हजुरसँग म किन नजिकिएँ। वर्षौँ भयो कसैको आगमनलाई मेरो जिन्दगीमा आउन दिइनँ, तर हजुरसँग किन किन नियतिले बार बार भेटाइरहन्छ। किन हजुरले माया गर्छु भन्दा मेरो मन चञ्चलताले भरिएको छ थाहा छैन। म धेरै कमजोर भइसकेको छु, मसँग हिम्मत छैन। उनको कुरा सुनेर मैले भने, हरेक पलको हिम्मत बन्न चाहन्छु, तिम्रो साहस बन्न चाहन्छु, माया नै मायाले यो फिक्का जिन्दगीलाई रङ्ग्याउन चाहन्छु। माया गरेर लभ मात्र बन्न छैन मलाई, मलाई तिम्रो सिउँदो रङ्गाएर सदा सदाको लागि आफ्नो बनाउन मन छ। उसले म्यारेमै सिका। मेरो कुरा सुनेर उनको आँखामा आँसु छल्किएको थियो। उनी मलाई केही नसोची अँगालोमा हालिन्। त्यो भिडमा अरू मान्छेलाई रमिता चाहिँ भएको थियो होला, तर त्यहाँ दुई प्रेम एक हुँदै थिए।
केही बेरपछि उनले अँगालोबाट छुट्टिँदै भनिन्, यति छिटो निर्णय लिनुभन्दा पहिला मेरो विगत सुन्नुहोस् आयुषी। तपाईँको प्रेम निश्चल छ तर म चाहन्न पछि गएर मेरो अतीत बिछोडको कारण बनोस्। मैले भने, ठिक छ नि त, आखिर के रहेछ तिम्रो विगत जुन तिमी प्रेम गर्न यति धेरै डराउँछौ अनि आफूलाई जलाइरहेकी छौ, सुनाऊ म सुन्छु। हामी फेरि त्यही रेड मगमा गयौँ, कफी अर्डर गऱ्यौँ अनि उनले भन्न थालिन्। कफीको चुस्कीसँगै उनले आफ्नो विगत सुनाउनको लागि तर्खर गर्दै थिए। म उनको विगत सुन्नलाई आतुर थिएँ किनकि आजको दिनसम्म पनि उसले विगत नै आफूलाई भुलेर केवल जिउँदो तर भित्र मरिसकेको आत्मा लिएर बाँचिरहेकी थिए। जान्नु थियो कि आखिर के भएको थियो त्यो पल भनेर उनले बिस्तारै कफी हातमा लिई, एक चुस्की लिई अनि भन्न थाली, खै कसरी सुरुवात गरौँ म मेरो विगत वर्षौँपछि हजुरलाई मनभित्रको पीडा जुन पहाड बनेर बसेको थिएँ थाहा छैन मेरो विगत सुनिसकेपछि हजुरको माया डगमगाउने पो कि, तर पनि हजुरको म प्रतिको पागलपनको माया देखेर सुनाउन आवश्यक ठाने, त्यही भएर सुनाउन जाँदैछु। म यस्तो केटी पक्कै थिइनँ, म एक्लै छोरी हो घरको, मलाई अपुग भन्ने कुरा केही थिएन, म एकदमै चञ्चलै खालको केटी थिएँ, छुच्ची घमण्डी तर मनको सफा। मेरो सुन्दरता देखेर कति केटाहरू मोहित हुन्थे, सिस्काउँथे, तारिफ गर्थे अनि म उनीहरूलाई बाल दिन्न थिएँ किनकि म बिन्दास थिएँ। स्कुल लेभल सकेर म बिर्तामोडकै कलेज कन्काई कलेजमा कक्षा 11 भर्ना भएकी थिएँ। स्कुल जस्तो कलेज हुँदैन पनि, कैयौँ ठाउँबाट मान्छेहरू एससी एक्जाम सकेर कलेज पढ्न आएका थिए, सबै नौलो थिए कलेजमा, कलेज लाइफसँगै उमेरमा पनि वयस चढ्दो रहेछ, त्यही भएर होला हर कोही राम्री र ह्यान्डसिम भनेर आउने गर्थे, पुराना विद्यार्थीहरूले हामीलाई घुरेर हेर्ने गर्थे। मैले त्यही बेला एकजना साथी बनाएँ, उनको नाम थियो आयुषा। आयुषाको नाम सुन्नसाथ मैले बिचमा नै कुरा काट्दै भने, भनेपछि तिमी र आयुषा एउटै कलेज पढ्ने हो? उनले भनिन्, हामी एउटै कलेज पढ्ने हो। भनेपछि आयुषालाई सिकाएको बारेमा सबै थाहा रहेछ, तर पनि किन हो उसले मलाई सिकाएको बारेमा कहिले भनिन? उनले फेरि भन्न थाली, म नौलो थिएँ त्यो कलेजमा अनि म जस्तै अरू पनि नौलो नै थिएँ, तर जे होस् आयुषा र म चाहिँ एकदमै मिल्ने साथी भएका थियौँ। कलेजको पहिलो दिन यता र उता गर्दै अफिस थाउँदै बित्यो। केही दिनपछि एडमिसन पनि गऱ्यौँ हामीले, बिस्तारै अरू साथीहरूसँग पनि चिरपरिचित हुँदै गयौँ। केही दिनपछि एक दिन कलेजमा हल्ला खल्ला चल्यो, हामी 11 आउने त प्राय सबै त्यो कुरादेखि नौलो थियौँ, तर कलेजका पुराना विद्यार्थीहरू सबै परिचित रहेछन्। हर कोही केटी त्यो नाम सुनेर कलेजको गेटतर्फ गएका थिए, हरेक केटीको मुखमा एउटै नाम झुन्डिएको थियो, दीप। हामीले पनि क्यान्टिनबाट त्यो नाम सुनेका थियौँ, तर को हो, किन उयो कलेजमा यति धेरै फेमस छ, त्यो हाम्रो लागि रहस्यमय नै थियो। केही बेरपछि गेटतिर बाइकको आवाज आयो, सबैजना त्यतै थिए मोबाइल निकालेर उक्त दीप भन्ने केटालाई हेर्नको लागि। हामी पनि कुनै रहेछ भनेर त्यतातिर गयौँ। उसले बाइक रोकियो, कलेजभित्र आयो अनि बिस्तारै आफ्नो हेलमेट निकाल्यो। आयुषाको मुखबाट आवाज निस्कियो, ओ माई गड, कति ह्यान्सम हो यार यो केटा त। मैले पनि पहिलोचोटि दीपलाई त्यही पल देखेँ, साँच्चै उसलाई देखेर मेरो पनि मुख बन्द भएको थियो। ऊ धेरै नै ह्यान्सम थियो, कोरियन चक्लेट बुवाइ जस्तै, अनि केटीहरू किन यति धेरै उनलाई हेर्न तछाड मछाड गर्दो रहेछन् भनेर बल्ल बुझेको थिएँ। तर उसले कसैलाई पनि भाव चाहिँ नदिने रहेछ, हरेक केटीले उसलाई बोलाउँदा पनि गुड मर्निङ भन्दा पनि केही नबोल्दै गयो। कस्तो घमण्डे रहेछ, खुब आफ्नो सुन्दरतामा घमण्ड रहेछ, र त यति धेरैजनाले बोलाउँदा पनि भाव खाइरहेको छ। मैले आयुषालाई कोट्याएर भनेको थिएँ। आयुषाले भने, जे भने यार, केटा चाहिँ कोरियन हिरो जस्तै छ यार, म त फिदा भएँ उसलाई देखेर। उसको कुरा सुनेर मैले मुख बङ्गाउँदै भने, धेरै ह्यान्सम छु भनेर देखिनस् नबोली गएको घमण्डी। म रिसाएकी थिएँ उसको व्यवहार देखेर, खै के सोच्छन् कुन्नी यी आफूलाई ह्यान्सम र ब्युटिफुल ठान्नेहरू, जाब छालाको सुन्दरतामा के घमण्ड गर्नु होला। उसँग बोलेको त थिइनँ, तर पनि ऊदेखि रिस धेरै नै उठेको थियो। त्यसै त म धेरै चञ्चले स्वभावकै केटी थिएँ अनि मोटी पनि थिएँ, मलाई केटाले हेरोस् नहेरोस् बाल थिएन, म पढ्न र आफ्नो भविष्य उज्जवल बनाउन आएको थिएँ। तर कलेज भने पढाइ मात्र नभएर केटा र केटी बिचको शारीरिक आकर्षण पनि रहेछ, नौलो साथीदेखि लिएर मायाको फुलहरू फुल्ने एउटा बगैँचा रहेछ, मन पराउने एउटा ठाउँ भए जस्तो। कलेजकै न्यू गरेर कतिजना त आफूले माया गरेको मान्छेलाई मात्र हेर्न भए पनि कलेज आउँदा रहेछन्। बिस्तारै समय बित्दै थियो, दीपको नाम कलेजमा नसुनेको कुनै दिन हुँदैन थियो, मलाई त्यो नाम सुनेर झर्को लागिसकेको थियो। कलेजमा ब्रेक भयो कि कोही ग्राउन्डमा बसेर गफ गर्थे त कोही, जोडी बाँधिएर गफ गर्थे त कोही, केटी जिस्काउँदै बस्थे भने कोही खाजा खान जान्थे। एक दिन सधैँ चाहिँ आयुषा र म खाजा खान क्यान्टिनमा गयौँ, प्रायः सबै टेबल फुल थियो, धन्न एउटा टेबल खाली थियो।
हतार हतार त्यहाँ गएर बस्यौँ अनि मोमो अर्डर गऱ्यौँ। हामीले खाजा खानै लाग्दा कोही युवक हाम्रो छेउको चेयरमा आएर बस्दै भन्यो, सरी है सबै ठाउँ प्याक रहेछ त्यही भएर यहाँ एउटा चेयर खाली देखेँ अनि बसेँ, माइन्ड नगर्नु है। जब आयुषा र मैले त्यो युवकलाई हाम्रो टेबलमा देख्यौँ तब हामीले देख्यौँ कि त्यो युवक त्यही थियो जसलाई हेर्न कलेजका आधा केटी पागल चाहिँ भौतारिन्थे, ऊ हाम्रो टेबलमा आएर बसेको थियो। दिपलाई हामीसँग देखेर हामी दुवैजना मौन थियौँ भने अरू केटीहरू आरिस गरेर मुकामुक गर्दै थिए। ऊ हेन्सम त थियो नै, झन् उसको बोली त मुहभन्दा गुलियो थियो। उसको मगमगाउँदो अत्तरको बास्नाले आयुषा र मलाई मोहित पारिरहेको थियो। उसको सुरिलो आवाजले मेरो र ऊप्रतिको बिना कारणको रिस पनि मरेको थियो। मेरो धड्कन जोर जोरले धड्किरहेको थियो। पहिलोपटक कुनै केटालाई देख्दा म आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। उसले हामीलाई मौन बसेको देखेर सोध्यो बोल्नुहोस् न, किनकि अप्ठ्यारो भयो? अप्ठ्यारो नमान्नुहोस् है, सायद तपाईँहरू कलेजमा नि होला है, म चाहिँ पुरानो विद्यार्थी परे, परिचय दिएर परिचित हौ है त। मेरो नाम चाहिँ दीप, अनि हजुरहरूको चाहिँ? उसले सोधेको थियो हाम्रो नाम। आयुषाले पलभरमै साहस नरोकी भनी, म चाहिँ आयुषा अनि ऊ चाहिँ मेरो साथी शिखा। उसले मतिर पुलुक्क हेऱ्यो अनि मुस्कुराउँदै हाँस्दै भन्यो, वा शिखा, यानि कि दीप शिखा, कति सुहाएको है नाम जोड्दा त। उसले थट्टा गर्दै आँखा झिम्कायो। मलाई लाग्यो उसले हाम्रो मजाक बनाइरहेको छ, त्यही भएर भने, माफ गर्नुहोस् महोदय, म शिखा नै ठिक छु, मलाई कसैको नामसँग जोडिएर दीप शिखा बन्नु छैन, नाम मिल्दैमा मन मिल्छ भन्ने नसोच्नु होला, सरी गलत ठाउँमा आउनुभयो तपाईँ, मैले हल्का रिसाएर भनेको थिएँ। उसले मलाई एकटकले हेऱ्यो, सायद योभन्दा अघि उसलाई कुनै केटीले यसरी भनेको थिएन होला। उसले भन्यो, ओहो नरिसाउनुहोस् न, मैले त मजाक पो गरे त, बोयफ्रेन्ड होला नि त त्यही भएर तपाईँ रिसाउनु भएको। मैले भने, म सिङ्गल हो तर म शिखा नै ठिक छु, हजारौँ गोपिनीहरूसँग ठट्टा गर्ने कृष्ण मन पर्दैन मलाई। म जङ्गिएकी थिएँ, आयुषा मलाई कन्ट्रोल गरिरहेकी थिए इसारा दिएर। दीपले भन्यो, भुलचुक भए मैले हजुरको मन दुखाएको छु भने, सरी सायद म कृष्ण होला तर म राधाविहीन छु, मन पराउने हजार हुन्छन् तर सबैलाई माया बाँड्दै हिँड्नु त भएन नि होइन। एनिवे मलाई तपाईँको जस्तो निडर केटी एकदमै मनपर्छ, जिन्दगीमा पहिलोपटक कसैले हिम्मत गरेर मलाई केही भनेको छ, बाई द वे मलाई हजुर जस्तै मोटी केटी मनपर्छ। त्यति भनेर मुसुक्क हाँस्दै गयो। थाहा छैन उसले मेरो बेइज्जत गरेर गयो कि तारिफ गरेर। आयुषा मलाई छड्के नजरले हेरिरहेकी थिए। मैले सोधेँ, के भयो तँलाई चाहिँ, कि दीप तँसँग बोलेन भनेर आरिस गरे कि अरू जस्तै? आयुषाले भने, त्यस्तो हेन्सम केटा नजिक हुँदा पनि तँ चाहिँ किन त्यसरी रिसाएर बोलेकी नि बिचरालाई, तँलाई त केही नराम्रो भनेन त तैँले त्यति धेरै भन्दा पनि। उसले केही नराम्रो शब्द बोलेन, उस्तै केटा भए झाप्पड हानेर तँलाई निस्किन्थ्यो होला, उस्तै केटा भए झगडा गर्थ्यो होला, तर उसले त जाने बेलासम्म तेरो तारिफ गरेर गयो, त्यसै पनि उसको जिन्दगीमा कोही छैन भनेर इसारा दिएर गएको छ। उसलाई तँ जस्तो मुट्टी केटी मनपर्छ अरे, सुनिनास् कि के छ विचार? उसले मलाई छड्के हानी। मैले धत भनेर भने। हामी खाजा खाइसकेर कक्षातिर लाग्यौँ, तर आयुषाले भनेको कुरा मेरो दिमाग र मनमा खेल्न थालेको थियो। बिना कारण म आफै उसँग रिसाएको त थिएँ, रुखो भएर बोलेको थिएँ, तर पनि उसले सरी भन्दै कति मजाले बोल्यो, मन पनि सफा रहेछ। आखिर सबै हेन्सम केटाहरूको मन खराब हुन्छ भन्ने पनि त छैन, उसले आखिर जिस्किएर भनेको त थियो दीपशिका नाम कति प्यारो भनेर। तर साँच्चै उसको नाम मेरो नामसँग जोड्दा त भाग्यले नै जुराइदिएको जस्तो लागेको थियो मलाई। दीपशिखा वा, मन फुरुङ्ग भएको थियो मेरो। मैले चाहिने भन्दा धेरै बोलेँ भन्ठानेर उसँग माफी माग्न अनि साथी भन्ने निर्णय गरेँ। त्यसै पनि मेरो रुखोपन आयुषालाई पनि त मन परेको थिएन। कलेज छुट्टी भयो, मैले आयुषालाई भने, साँच्चै यार अघि मैले दीपलाई यसरी नभन्नु पर्थ्यो होला है। कलेज छुट्टी भयो, मैले आयुषालाई भने, साँच्चै यार अघि मैले दीपलाई त्यसरी नभन्नु पर्थ्यो है, के सोच्यो होला बिचाराले, मलाई कस्तो नरमाइलो लाग्यो उसलाई भेटेर सरी भन्न मन लागेको छ। मेरो कुरा सुनेर आयुषाले भने, हो नि अनि बिचराले कति मिठो तरिकाले परिचय माग्यो, तर तैँले कस्तो रुखो व्यवहार देखाइस्, तर पनि उसले तेरो तारिफ गरेर गयो, ऊ साँच्चै राम्रो मान्छे छ जस्तो छ, भेट अनि सरी भन। आयुषाले सपोर्ट गरेकी थिए अनि हामी ऊ चढ्ने बाइक लिएर गयौँ। ऊ परबाट आइरहेको थियो, उसले हामीलाई देखियो, ऊ एकजना साथीसँग आएको थियो। साथीको अगाडि के भनौँ नभनौँ भयो, तर पनि ऊ आफै आयो बाइक नजिक अनि मुस्कुराउँदै भन्यो, रिस मरेको छैन कि के हो, पिट्नको लागि कुरेर बस्नुभएको त छैन नि? उसको कुराले म लाजले रातो पिरो भएको थिएँ। जिन्दगीमा पहिलोपटक कसैसँग माफी माग्दै थिएँ। मैले लाज पचाउँदै उसकै साथीको अगाडि भनेँ,
मलाई लाग्थ्यो हजुर हेन्सम भएर सुन्दरतामा एकदमै घमण्ड गर्नुहुन्छ भनेर, तर होइन रहेछ, म गलत रहेछु। हजुरको मन एकदमै सफा छ। अघि बिहान गरेको मेरो रुखोपनको माफी माग्न हजुरलाई कुरेर बसे कि, सक्नुहुन्छ भने माफी गरिदिनु ल। मेरो कुरा सुनेर उसले भन्यो, माफी त दिन्छु तर एउटा शर्तमा। उसले शर्त राखेको थियो, थाहा छैन के भन्न लागेको थियो। मैले भने, अब सक्नेसम्म कुरा छ भने मलाई हजुरको सबै शर्त मन्जुर छ। उसले भन्यो, हामी राम्रो साथी बन्न सक्छौ भने म माफी दिन्छु। उसको कुरा सुनेर म मुस्कुराएँ। मैले भने, ए भइहाल्छ नि, अब त जे जस्तो भए पनि परिचय भइहाल्यो, अब साथी मानेर बोल्छु नि। अनि तपाईँको साथीको नाम चाहिँ? उसको साथीले भन्यो, मेरो नाम चाहिँ सुदीप हो, अनि म चाहिँ दिप दादाको आफ्नै भाइ। सुदीप दिपको भाइ रहेछ। दुवैजना हेन्सम थिए। आयुषाको पनि परिचय गराए। केही पलको गफगाफले सुरुवात गराएको थियो ती केही अध्यायको, जुन सायद यो अध्यायले जिन्दगी परिवर्तन हुनेवाला थियो। मेरो चञ्चलतापन, त्यो जवानीको तरङ्गहरू, सबै परिवर्तन आउनलाई हामी चारजनाको जिन्दगीको अध्याय कुरिँदै थियो। हामी साथी बनिसकेका थियौँ। म पनि राम्रै नै थिएँ। म आफैमा पनि घमण्डपन थियो राम्रै हुनुमा, तर पनि सायद दिपको अगाडि मेरो सुन्दरता पनि फिक्का परेको थियो। मलाई अरू केटीहरू जस्तो नखाई नखाई जिरो फिगर बनाउन मन लाग्दैन। खाकै छोरी बलियो हुन्छन्, मन पराउनेले पराइहाल्छ भन्ने मेरो सोच थियो। त्यसै पनि दुई चारजना जिरो फिगरवाली केटीहरू त पछार्न सक्ने ताकत थियो। त्यहीपल जब दिपले भनेको थियो कि उसलाई मोटी केटी मनपर्छ भनेर, झन् मलाई त उत्प्रति आकर्षित बनाएर नजिक हुन मन थियो। मित्रताको हात सबैले बढाएको थियौँ। त्यो सानो शरीरले हामी चारजना बिचको मित्रता बसेको थियो। केही बेरको गफगाफपछि हामी चारजना कलेजबाट छुट्टिएका थियौँ। सबैको ओठमा खुसी थियो। म त सबैभन्दा धेरै खुसी थिएँ। सायद त्यो खुसी मैले दिपमा देखेर होला। मनभरि आजको त्यो पल सम्झेर रमाउँदै म कोठातिर लागेँ। मेरो मन पनि दिपसँगको परिचयले झुमेको थियो। पहिलोचोटि कसैको आगमनले धड्कन जोडले धड्किएको थियो। आकर्षण थियो या प्रेम त्यो त थाहा थिएन, तर उसँगको आवाज एकदमै मिठो लागेको थियो। भोलिपल्ट कलेज गएँ। बाटोमा आयुषासँग भेट भयो अनि हामी सँगै कलेज गयौँ। दिप 12 पढ्थ्यो अनि हामी 11, तर वैशाले छेक्दैन भने चाहिँ केटा र केटी एक अर्कालाई देखेर आकर्षित हुनु स्वाभाविक हो। त्यही भएर पनि हर कोही केटी वा केटा बोल्न व्यस्त हुन्थे। दिप आएको थियो कलेज। ऊ आउँदा कलेजको सबै केटीहरू फिदा हुन्थे, म पनि भएकी थिएँ। दिपसँगको परिचयपछि मलाई पनि उसलाई हेर्न आतुर भएर आउन थालेको थियो। खै के जादु छ उसमा त्यो त थाहा थिएन, तर यो मन कति पनि उसलाई नदेखी मानेको थिएन। क्लास सकिन साथ म उसको क्लासमा गएकी थिएँ। लुकेर उसलाई हेरिरहेको थिएँ। ऊ अरू केटीहरूसँग जिस्कदै बसिरहेको थियो। त्यो देखेर किन हो कुनी मलाई अति नै रिस उठ्यो। खै किन रिस उठ्यो त्यो त थाहा थिएन, तर मन धेरै दुखेर आएको थियो। पढ्न पनि मन लागेन। आयुषालाई नपढाउँ भनेर ढिप्पी गरेपछि हामी चौरमा गएर बस्यौँ। मेरो मुड अप थियो। त्यो देखेर आयुषाले भने, ओ के भयो तँलाई फेरि, किन गमक्क फुलेको बेलुन जस्तो भयो कि? आयुषाको प्रश्नको जवाब दिँदै भने, मान्छेहरू आफूले आफूलाई के सोच्छन् कुनी, कसैको प्रभाव नै छैन है। मेरो कुरा घुमाउरो थियो, तर पनि आयुषाले सजिलैसँग अनुमान लगाउन सक्थे। उसले भने, दिपहरू केटीसँग बोल्यो भनेर हो तर रिसाए कि? उसको कुरा सुनेर मैले आँखा तर्दै भने अनि मुख बनाउँदै भने, जेसुकैसँग बोलोस् मलाई केही मतलब छैन, जेसुकै गरोस्। आयुषाले भने, त्यो त उसको अधिकार हो यार, जोसँग पनि बोल्न पाउँछ नि, त्यसै पनि कलेजका हेन्सम केटा हो, केटीहरू त्यसै फिदा भइहाल्छन् नि, फेरि तेरो को पर्छ र दिप, यति धेरै रिसाउनु पर्ने कुनै कारण त देख्थिनँ त म। आयुषाको कुराले मेरो मन छोएको थियो। साँच्ची म किन रिसाएको होला है ऊ अरू केटीसँग बोल्यो भनेर? आखिर म को नै हो र उसको लागि? म जस्ता त कैयौँ छन् नि उसको जिन्दगीमा। म सोचि नै रहेको थिएँ। आयुषाले जिस्काउँदै भने, कतै तैँले दिपलाई माया गर्न थालेसी के हो? म के जवाफ दिउँ? उसको कुराले सोचमग्न बनाएको थियो मलाई। म अनावश्यक तरिकाले रिसाउनु, कतै मैले दिपलाई त माया गर्न थालिनँ? त्यो कुरा सोच्दा मात्र पनि मेरो मुटु जोर जोरले धड्किएको थियो। आयुषाले पनि त्यो चक्रमन्नता सन्नाटामा सुनेर सोधी, ओ तेरो मुटुको आवाज त यहाँसम्म आयो त, मन पराउन थालिस जस्तो छ, र त तेरो चेहरामा उसको नाम लिन साथ रातो भएका छन्। ऊ मलाई जिस्काउन लागि, म साँच्चै रातो स्याउझै भएकी थिएँ। आयुषाले मेरो मनको कुरा नबुझेको शब्दमा बयान गरेर छताछुल्ल बनाएकी थिए। म दिपलाई मन पराउँछु भनेर पनि उसैले भनेपछि मात्र महसुस गरेको थिएँ। ओहो, म त नजानिँदो पारामा उसको मिठो बोली र व्यवहारमा परेर प्रेम गर्न थालिसकेको रहेछु। यति छोटो समयमा नै म त उसलाई मन पराउन थालिसकेको रहेछु। हुन त उसलाई कलेजमा मन पराउनेहरू धेरै नै थिए। म चुपचाप बसेको देखेर आयुषाले भने, हेर केटी,
दीप हेन्डसम छ। उसको जिन्दगीमा त जस्तो माया गर्ने केटीहरू धेरै छन्। फेरि उसको लागि जे पनि गर्न सक्ने केटीहरू यो कलेजमा धेरै होलान्। त्यस्तो हेन्डसम छ, गर्लफ्रेन्ड नहोला त उसको। आइसाको कुराले मेरो मन नै कस्तो कस्तो भएर आएको थियो। नराम्रो पनि लाग्यो कतै उसको अर्को केटी पो छ कि भनेर। हुन त ऊ बेला बेला हामीसँग बोल्थ्यो, तर पनि उसको मनमा के थियो थाहा थिएन। मैले त माया गर्न थालिसकेको थिएँ उसलाई, म कसरी बोल्न सक्छु र? साँच्चै म के गर्न सक्छु होला र दिपलाई पाउनलाई? काश उसलाई पाए त उसले भनेको हर कुरा मान्ने थिएँ होला। कल्पनाकै संसारमा नै भए पनि म जस्तो कयौँ केटीहरूले उसँग साथमा रहेको सपना बुनिसकेका थिए होला, तीमध्ये म पनि पर्थे। हामी बोलिरहँदा हाम्रो बिच कोही आए जस्तो महसुस भयो। मैले पछाडि फर्केर हेरेँ, दिप आइरहेको थियो। ऊ आउनसाथ मेरो मुटुले ठाउँ छोडेको थियो। आयुषाले म आत्तिएको देखेर मेरो हात समाइरहेकी थिए। दिप बोल्यो, के गर्दै तिमीहरू यहाँ क्लासमा पढ्न नगएर? उसको कुरा सुनेर आयुषाले भने, घाम ताप्दै बसेको, अनि तिमी कता हिँडेको नि? दिपले मलाई हेर्दै बोल्यो, कसैको यादले तानियो। उसले मलाई नै भने झैँ लागेको थियो। म हडबडाउन थालेँ, तर पनि बोले, गोपिनीहरूको साथले पुग्न र कृष्णजीलाई? मैले छड्के हानेर बोले, सायद उसले बोझ्यो होला। अनि भन्यो, गोपिनीहरूसँग कृष्णलाई देखेर राधा रिसाउनु सुहाउँदैन नि, कृष्ण केवल राधाको मात्र हो नि। मैले फेरि बोले, अनि रुक्मिणी चाहिँ? मेरो कुरा सुनेर दिपले भन्यो, द्वापर युगमा पो राधा र कृष्ण एक थिए, त्यही भएर चाहेर पनि श्रीकृष्ण भगवान्ले राधासँग बिहा गर्न सकेनन्। यो त कलियुगको शिखा, राधालाई नै रुक्मिणी बनाउने हो। उसको कुरा सुनेर म खुसी भएँ। आयुष हाम्रो छड्के बोलीचाली बुझिहाल्थे। ऊ केवल हाम्रो सवाल जवाब सुनेर मुसु मुसु हाँसिरहेकी थिए। मैले फेरि उसको आँखामा हेरेर सोधेँ, अनि को भाग्यमानी हुन् त ती राधिका र रुक्मिणी? मैले आकाशका नजरले हेरेकी थिएँ उसलाई। उसले मेरो नजरमा हेऱ्यो, ऊ केही नबोली उठ्यो अनि भन्यो, जसले मेरो मन जित्न सक्यो म उसकै। मैले भने, के गर्नुपर्छ कलियुगको कृष्णलाई पाउनको लागि? मेरो कुरा सुनेर उसले भन्यो, त्याग। ऊ गयो, तर उसको त्याग भन्ने कुराको पछाडि धेरै कुरा लुकेको थियो, जुन एकदमै गम्भीर भएर मैले सोच्नु पर्थ्यो। आयुषालाई सोधेँ, आखिर त्यागको मतलब के हो आयुषा? तर उसले पनि थाहा नभएको जानकारी दिए। समय बित्दै थियो, बोलचाल बढ्दै थियो। न उसले मलाई मन पराउँछु नै भनेको थियो, न त मैले नै। उसले त मलाई मन पराउँछु भनेर भन्दैन पनि थियो होला, किनकि उसको त म जस्तो धेरै थिए। अब मेरो मनको कुरा मैले उसलाई भन्नु पर्थ्यो, उसलाई थाहा दिनु थियो। स्वरूपाले बिन बजाएर नागिनलाई लठ्याए झैँ दिनौको भेटघाट र उसको मिठो बोलीले म लठिएको थिएँ। उसको हरकत, बानी, चालचलनले म एकाग्रता रूपले उसलाई माया गरिरहेँ। उसको आगमनले नै मन प्रफुल्लित हुने गर्थ्यो। मलाई शनिबार नै नआओस् चाहिँ लागेर आउँथ्यो। शनिबार कलेज नलाग्दा अनि उसलाई देख्न नपाउँदा मन उदास हुने गर्थ्यो। साँच्चै कलेजमा मन परेको मान्छे छ भने त उसलाई हेर्न र उसैसँग बोल्नको लागि मात्र भए पनि कलेज जान मन लाग्दो रहेछ। मलाई दिपलाई देख्न र बोल्नको लागि भए पनि कलेज सबेर उठेर जान मन लाग्थ्यो। कहिलेकाहीँ त शनिबार पनि उठेर कलेज गएकी थिएँ। दिमाग, तन र मन सबै दिपमा थियो, पागलपनले भरिएको थियो। हेर्दा हेर्दै दसैँ र तिहारको बिदा पनि भयो। कलेज जान नपाइने भएको थियो। दिपको नम्बर त थियो, तर उसको नम्बर कहिले धेरै बिजी हुन्थ्यो त कहिले मोबाइल अफ, त कहिले फोन नै लाग्दैन थियो। फेसबुकमा म्यासेज पठाउँदा पनि सिन हुँदैन थियो। ऊ सेलिब्रिटी जस्तै थियो, धेरै केटीहरूको म्यासेज आउँदो हो, त्यही भएर मेरो रिप्लाई एक घन्टापछि दिन्थ्यो। रिस त उठ्थ्यो, सबै केटीहरूलाई मिल्ने भए म्यासेन्जरबाट नै भुत्ल्याइदिनुहुन्थ्यो। के गर्नु मिल्दैन, त्यही भएर मन बुझाएर बस्थेँ। दसैँ र तिहार राम्ररी नै बित्यो। उसको कहिलेकाहीँको म्यासेजले पनि मेरो मन खुसीले झुमेर आउँथ्यो। उसको म्यासेज बारम्बार पढ्ने गर्थे, दोहोऱ्याई तेर्याई हेर्ने गर्थे। माया गरेपछि उसको एक एक म्यासेज हेर्दा पढ्दा आनन्द लाग्ने रहेछ। म त्यसरी नै दिनहरू बिताइरहेकी थिएँ। नभन्दै फेरि कलेज सुरु भयो। जाडोको मौसम थियो, मलाई दिपलाई आफूबाट टाढा जान दिन मन नै थिएन। उसले भने चाहिँ त्यागको अर्थ बुझ्नु थियो। एक दिन कलेजबाट पिकनिक लानको लागि इलामको कन्याम जाने कुरा भएको थियो। दिप पनि जाने भएपछि यो पटक उसलाई इम्प्रेस गर्न मन थियो, त्यही भएर उसलाई थाहा नै नदिई मैले उसको र मेरो नामसँगै जोडेर हातमा ट्याटु बनाएको थिएँ, दिपशिखा भनेर लेखेको थिएँ। आहा, कति सुहाएको थियो है त्यो नाम। काश उसले त्यो त्याग देखेर मेरो माया बुझिदिए, म आफूलाई भाग्यमानी ठान्ने थिएँ। यस्तो कुराहरू मेरो मनमा आइरहेको थियो। मङ्सिरमा पिकनिक जाने दिन आयो। दिपलाई इम्प्रेस गर्नु थियो। कुर्ती लगाएकी थिएँ अनि माथिबाट ज्याकेट उसकै लागि भनेर धेरै सजिएकी थिएँ। कपाल पनि एकदमै राम्रो तरिकाले डिजाइन गरेकी थिएँ। मेरो कपाल लामो अनि सलक्क परेको थियो। पिकनिक जाने दिनमा बसमा सबै केटीहरू दिपसँग बस्न तछाड र मछाड गरिरहेका थिए।
म चाहन्न थिए कि अरु कुनै केटीसँग बसोस् भनेर तर के गर्नु मेरो छेउमा आयुषा पनि त थिए बसे कि म चुपचाप केही नभनी निराश भनेर बसिरहे एकछिनमा दीप मेरो सिट छेउमा आयो अनि आयुषालाई भन्यो आयुषा तिमी उता बस न म सिकासँग बस्छु उसको कुरा सुनेर म त खुसीले पागल नै बनेकी थिए आयुषाले बेस्ट अफ लक भन्दै मुसुक्क हाँसेर गई उसले मेरो मनको कुरा बुझेकी थिए नभन्दै दीप मेरो छेउको सिटमा आएर बस्यो उफ मलाई उसको न्यानो स्पर्शले पागल बनाएको थियो उसको सुगन्धित अत्तरको बास्नाले मलाई झन् मोहित बनाएको थियो अरू केटीहरू आँखा तर्दै मलाई हेरिरहेका थिए म चाहिँ मनमनै उनीहरूलाई भनिरहेकी थिएँ दीप मेरो कसैले आँखा लगाइस् कि मरिस् मेरो मनको कुरा बस मलाई मात्र थाहा थियो दीपले मतिर हेर्दै भन्यो किन चुप तिमी आज साँच्चै धेरै कलेज ड्रेसमा देख्थेँ ठिकै लाग्थ्यो तर मुट्टी भए पनि आज बाहिरी लुगामा देख्दा तिमी त धेरै राम्री रहेछौ तिमीलाई यो कुर्तीले धेरै सुहाएको छ उसको तारिफ सुनेर म त बेहोसी चाहिँ भएकी थिएँ सपना हो कि विपना छुट्याउने गाह्रो भएको थियो जे होस् उसले मेरो लुगाकमा नजर लगाएको रहेछ बाटोभरि उसँग कुरा गर्दै गएँ लामो यात्रा भएको कारण म त उसकै छातीमा शिर राखेर निदाउन पुगेछु कन्यामा आयो भन्ने हल्लखल्लले म बिउजिएको थिएँ म बिउँदा जसँग भए उड्दाखेरि त म दीपको छातीमा रहेछु अँगालेर बसेको रहेछु उफ मलाई लाज लागेर आएको थियो के सोच्यो होला दीपले मलाई मेरा गालाहरू त्यसै राता राता भएका थिए यो यात्राको निन्द्रा एकदमै मिठो लागेर आएको थियो सबैजना बसबाट उर्लिए अनि आफ्नै काम गर्न थाले कोही खाजा बनाउँदै थिए त कोही घुम्न जाँदै थिए दीपलाई अरू केटीहरूले घेरेर कतै जान दिएका थिएन सबै केटीहरू हट बनेर उसलाई इम्प्रेस गरिरहेका थिए मलाई मनमा नै रिस उठिरहेको थियो मलाई धेरै नै रिस उठ्यो कोही मेरा मान्छेलाई त्यसरी घेरेर राखेकोमा मलाई धेरै नै रिस उठ्यो मैले केही नसोचे दीप भनेर ठुलो आवाजमा बोलाएँ सबैले सुने दीपले के भयो भनेर सोध्यो मैले अर्जेन्ट काम छ भनेर भने ऊ आयो मलाई हातको ट्याटु देखाउनु थियो त्यही भएर तल टी सर्ट हेर्दै जाउन भनेर भने उनी हामी सँगै मौन रहे केही पर भिडबाट चिया बगानभित्र हरायौँ म अचानक रोकिएँ अनि उसलाई भने मैले त्याग गरेकी छु तिम्रो लागि उसले अचम्मित हुँदै भन्यो कस्तो त्याग मैले लामो कुर्ती हातबाट सुर्कदै ट्याटु देखाएँ ऊ त्यो ट्याटु हेरेर छक्क पऱ्यो अनि भन्यो यो सब किन मैले मनमा कुरा नलुकाई भने बिकज आई लभ यु सो मच मैले हिम्मत गरेर भनेकी थिएँ उसले ट्याटु हेर्नको लागि मेरो हात समाएको थियो झन् मैले माया गर्छु भन्ने थाहा पाएपछि ऊ मेरो नजिक आएको थियो त्यो चिसो मौसममा उसको स्पर्शले गर्मी पैदा गरिरहेको थियो उसले एउटा हातले मेरो कम्मरमा समाएर आफूतिर तान्यो अनि उसको आफ्नो नरम ओठ मतिर ल्याउँदै थियो धड्कन जोड जोडले धड्किएको थियो हाम्रो ओठ जोडिन लाग्दा अचानक मलाई त्यसरी शरीर सुम्पिन मन लागेन र दीपलाई धकेल्दै भने सरी दीप मनबाट माया गरेकी हुँ शरीर सुम्पिएर माया गर्न सक्दिनँ किस गरेर माया सही हुन्छ भन्ने नि छैन म हजुरसँग जिन्दगी बिताउने हेतुले माया गर्न थालेकी हुँ केही पलको लागि समय बिताउनको लागि होइन मेरो कुरा सुनेर दीपले भन्यो मेरो नामको ट्याटु बनायो प्रेम प्रस्ताव राख्यौ तर किस गर्न किन दिँदैनौ अहिलेको अवस्थामा प्रेमी प्रेमिका बिच किस त नर्मल हो नि होइन र फेरि किन यति धेरै नराम्रो लागेको तिमीलाई मैले भने आज किस माग्लाउ भोलि शरीर माग्लाउ अनि पछि सब थोक पाइसकेर छोड्नलाई म अरू केटी जस्तो होइन दीप म एक्लै छोरी हुँ मेरो कारमा परिवारको इज्जत छ नारीको अस्तित्व भनेकै उसको इज्जत हो एकजनासँग तन साटिसकेपछि ऊ उसकै जिन्दगीभर हुन चाहन्छ अनि के मैले टाइम पास गर्छु भनेको छु त तिमीले प्रेम प्रस्ताव पनि त राखेको छैनौ नि यो त मैले मात्र राखेँ तिमी अरू केटीभन्दा फरक छौ मैले नचाहेको होइन तिमीलाई प्रस्ताव राख्नलाई तर म हेन्सम छु केटी धेरै होलान् भन्ने तिम्रो सोच थियो होला त्यही भएर नराखेकी नत्र मैले पनि त तिमीलाई मन पराउन थालिसकेको छु नत्र किन म आयुषालाई बसेको सिटबाट उठाउन लगाएर तिमीसँग साथमा एउटै सिटमा बस्न आउँथे र तिमीभन्दा हट अनि राम्री अरू पनि त धेरै थिए नि होइन र उसको कुरा एक प्रकारले ठिक पनि लाग्यो पिकनिक जाने अरू केटीहरू मभन्दा धेरै राम्री पनि त थिए तर ऊ केवल मसँग नै बस्नको लागि आएको थियो ती सबै सुन्दर केटीहरूलाई छाडेर के उसले मलाई माया गर्छ त म एकछिन त उसको मिठो कुरामा हराएर बोलेकी थिएँ म अलमलमा परेको देखेर दीपले मेरो हात समाउँदै भन्यो शिखा म पनि तिमीलाई माया गर्छु के मेरो विश्वास लाग्दैन र तिमीलाई तिमीले गरेको माया चाहिँ साँचो अनि मैले गरेको चाहिँ गलत भएर ठिक छ शिखा सायद मैले प्रेम प्रस्ताव नराखेर होला तिमीलाई म प्रति विश्वास नलागेको एउटा किसको लागि यति ठुलो कुराको आरोप लगायो माया मनले नै गर्ने हो तर किस गर्यो भने झन् विश्वास बढ्छ उसको याद आउँछ सम्बन्ध प्रगाढ हुन्छ माया झन् बढ्छ तर ठिकै छ म नराम्रो रहेछु
हुन्छ जोगाइराख तिम्रो इज्जत तिम्रो परिवारको लागि मेरो मायाको इज्जतको त कुनै महत्त्व नै रहेनछ है दीप निराश भएको थियो उसको कुराले सिधै मुटुमा छोएको थियो उसले आफ्नो हरेक कुरामा विश्वास दिलाएको थियो मैले दीपलाई भने साँच्चै तिमी मलाई माया गर्छौ दीपले मेरो शिरमा हात राखेर भन्यो तिम्रो कसम सिखा म तिमीलाई धेरै माया गर्छु ट्रस्ट मी अब चाहिँ उसले जब मेरो कसम खायो तब मलाई विश्वास लाग्यो अनि केही नसोची म आफै उसको नजिक गएँ उसले दुवै हातले मेरो कम्मर समायो अनि बिस्तारै त्यो चिसो मौसममा मेरो नरम ओठको रसपान गरियो हो हामी दुवैजना मायाको संसारमा हराएको थियौँ त्यो चिसो मौसममा हामीले धेरै बेर नै किस गरेछौँ आयुषाको फोन आएपछि मात्र महसुस भयो हामी दुवैजना आफूलाई सम्हाल्न थाल्यौँ म लजाएकी थिएँ तर पनि दीपको कुरामा विश्वास गरेकी थिएँ जीवनमा पहिलोपटक कुनै अपरिचित केटालाई मायाको नाममा उसको अँगालोमा बाँधिएर मैले किस गरेकी थिएँ धेरै खुसी थिएँ म किनकि मैले कलेजकै हेन्सम केटा पाएकी थिएँ म लाजले रातो भएको थिएँ हामी दुवैजना पिकनिकतर्फ गयौँ आयुषा मलाई नै खोज्दै थिए दीपले भन्यो तिमी जाँदै गर फेरि अरूले हामीलाई सँगै देखे भने के नराम्रो सोध्छन् मलाई पनि उसको कुरा ठिकै लाग्यो अनि म पहिला सरासर कोही नभए जस्तो गरेर गएको थिएँ त्यसको केही बेरपछि दीप पनि आयो म आयुषाको छेउमा पुगेँ ऊ मलाई नै खोज्दै थिए म उसको नजिक गएपछि उसले मलाई देखी अनि सोधी ऊ कता गएकी थिइस् त एक्लै मलाई छोडेर मैले कुरा लुकाउँदै भने कतै पनि होइन यार त्यही तल चिसोमा चिया बगान हेर्दै रमाउँदै थिएँ आयुषाले भने अनि एक्लै गएँ कि मैले भने एक्लै त अनि उसले मलाई राम्रोसँग निहाली अनि मुसुक्क हाँसी मैले ऊ हाँसेकोमा आश्चर्य मान्दै सोधेँ लौ के भयो किन विश्वास लागेन र उसले भने दीपसँग गएकी थिइस् हो मैले कुरा लुकाउँदै भने नचाहिने कुरा नगर्न त्यति धेरै मभन्दा राम्रै केटीहरू हुँदाहुँदै पनि उसले मलाई किन हेर्ला र किन भेट्ला र आयुषाले भने पत्याएँ हजुर महारानीलाई विश्वास गरे ओठमा लगाएको लिपस्टिक त त्यत्तिकै पुछेछन् होला है ऊ खिचिति गरेर हाँस्न थाली ला आयुषाले थाहा पाइसे मैले ओठको लिपस्टिक त याद नै गरेन छु लाज लागेर आयो सबै लिपस्टिक त दीपले खाइदिएछ किस गर्दा गर्दै अब म आयुषालाई के भनौँ नभनौँ भयो म लाजले एकदमै रातो भएकी थिएँ उसले कोट्याउँदै सोधेँ भनेपछि तिमीहरू दुवैजनाको कुराकानी यहाँसम्म पुगिसकेछ है अनि भन्न दीपले किस खत्रै गरेको क्या हो ऊ मलाई जिस्काउन थाली आयुषाले सबै थाहा पाइसकेकी थिए त्यही भएर कसैलाई नभन्नु भन्न लगाएर सबै भने उसलाई सबै कुरा सुनिसकेपछि आयुषाले भने यस्तो चिसो मौसममा चाहेको मान्छेको स्पष्टले त मोज गरिस् यार न्यानोपनको आवाज पाइस् हाम्रो पो पालो कहिले आउने हो ऊ मलाई दिनभर जिस्काइ नै रहे केही बेरपछि खाजा खायौँ अनि म र आयुषा घुम्न गयौँ लभ डाँडामाथि धेरै मान्छेहरू आएका थिए पिकनिक खानालाई धेरै ठाउँबाट आएका थिए मैले र आयुषाले पोज पोजमा फोटोहरू खिच्यौँ टिकटक भिडियोहरू पनि बनायौँ केही बेरमा दीप पनि उसको भाइ सुदीपसँग त्यहाँ आइपुग्यो मैले दीपलाई त्यो किस गरेपछि हेर्न पनि लाज लागेर आएको थियो तर पनि केही नभएको जस्तो गरेर हेरेँ हामीले उनीहरूसँग पनि फोटो खिच्यौँ मैले र दीपले पनि फोटो खिच्यौँ उसँग खिचिएका तस्विरहरू मैले मोबाइलमा धेरै कैद गरेर राखेँ उसँगका ती पलहरू मेरो लागि अविस्मरणीय पल थियो झन् त्यसमाथि आयुषाले दीप र मलाई पोचपोजमा फोटो खिच्न लगाएकी थिए दीपको भाइ सुदीप छक्क परिरहेको थियो उसले अचम्मित हुँदै दीपलाई सोधेको थियो होइन दादा सिकासँग निकै घुलमिल छ त के हो म लजाएकी थिएँ दीपलाई पुलुक्क हेरेँ उसको भाइले शङ्का गरिसकेछ दीपले नम्र हुँदै भन्यो तेरो भाउजू हो उसले एकै सासमा भनेको थियो म हेरेको हेरेँ भए उसको भाइ पनि छक्क परेको थियो उसको भाइले भन्यो हो र भनेपछि सिका मेरो हुनेवाला भाउजू वा ऊ पनि रमाएको थियो हामी चारजनालाई थाहा भएको थियो हाम्रो सम्बन्धको बारेमा सुदीपले मलाई भाउजू भनेर सम्बोधन गर्दा त मलाई यस्तो लाग्यो कि म दीपको भइसकेको छु सबै ठाउँ वरपर घुमिसकेपछि हामी पिकनिक स्थलतिर गयौँ सबैजना खाना खान बसिसकेका थिए हामी चारजना अलग्गै बसेर रमाउँदै मिठा कुराकानी गर्दै खाना खान थाल्यौँ त्यसपछि खाना खाइसकेपछि केही बेर सबैजना बस्यौँ अनि म्युजिक बजाएर नाच्न थाल्यौँ त्यो चिसो मौसममा ज्यान तताउनु थियो कलेजको पहिलो पिकनिक त्यसैमाथि मन परेको मान्छेसँग मनाउन पाउँदा मन मेरो फुरुङ्ग भएको थियो साँझ पर्दै गयो सबैजना धेरै बेर नाचेर लखतरान भएर थाकिसकेका थिए सामानहरू गाडीमा हालेर सबैजना बसमा चढ्यौँ सबैजना थाकेको कारण सिटमा निधाउने प्रयास गर्दै थिए मसँग दीप बसेको थियो उसको हातभित्र मैले मेरो हात राखेर उसको काँधमा ढल्किएकी थिएँ बस आफ्नै गतिमा दौडिएको थियो बसभित्र शान्त थियो सबैजना सुतेको आवाज मात्र आएको थियो त्यसमाथि गुरुजीले गाडीभित्रको बत्ती पनि बन्द गरिदिनु भएको थियो त्यसपछि के चाहियो र त्यो यात्राभरि दीपले मेरो ओठमा आफ्नो रसिला ओठ छोडेर मलाई मायाको संसारमा पुर्याएको थियो म उसको अँगालोमा बाँधिएकी थिएँ
सुमन गर्दा गर्दै उसले आफ्नो हातहरू मेरो शरीरको अगाडि भागमा सलबलाउन खोज्दै थियो। म इन्कार गर्दै थिए, ऊ जबरजस्ती गर्दै थियो, मैले चाहेर पनि रोक्न सकिनँ। ऊ आउट अफ कन्ट्रोल भइसकेको थियो। केही गर्दा पनि नलागेपछि मैले उसको गालामा बिस्तारै झाप पढाने अनि मैले भने, बसमा सबैजना छन्, कसैले थाहा पाए भने के सोच्छन् मलाई, तिम्रो पो केही हुँदैन होला, तर मेरो बदनाम हुन्छ दिप, प्लिज आफूलाई सम्हाल, यो ठिक होइन। त्यसपछि हामीले चुम्बन गर्न बन्द गरेका थियौँ। हामी दुवै निदाउन सकेका थिएनौँ। ऊ हल्का रिसाए झैँ लागेको थियो, तर मलाई उसले गरेका ती हरकतहरूले एकदमै नराम्रो लागेको थियो। केही बेरमा गन्तव्य आयो। दिपलाई बाई भनेर म कोठातर्फ गएँ। कोठामा पुगेर फ्रेस भएँ अनि दिनभरको कुरा सम्झिन थालेँ। बेडमा पल्टिएँ। उसले हानेका झापड पनि याद आयो। कतै दिपले मलाई नराम्रो बन्यो कि? फोन गरेँ, फोन अफ थियो। अफलाइन म्यासेज छोडेँ, मेरो राजा, मेरो बेबी, सरी है झ्याप्पड हानेकोमा, नरिसाऊ है, बिहेपछि मात्रै यो सब गर्ने, लभ यु बेबी, गुड नाइट। मैले यति लेखेर म्यासेज गरेँ अनि उसँग खिचेका तस्विरहरू हेर्दै दिनभरका ती पलहरू सम्झिँदै रमाउँदै म निदाएछु। भोलिपल्ट कलेजमा रमाउँदै गएँ। मेरो हाउभाउ बदलिएको थियो। म एकदमै खुसी भएँ किनकि मैले दिप पाएकी थिएँ। दिपको बाइक देखेँ, ऊ पनि कलेज आएको रहेछ। आयुषा अघि नै आएकी थिए। हामी सबैजना पिकनिकका कुरा गर्दै बसिरहेका थियौँ। सर आउनुभयो र पढाउन थाल्नुभयो। केही बेरको लेक्चरपछि ब्रेक भएको थियो, खाजा खाने बेला भएको थियो। म र आयुषा पनि क्यान्टिनमा गयौँ। दिप साथीहरूसँग खाजा खाइरहेको थियो। मैले उसलाई इसारा गरेर सँगै खान बोलाएँ, तर ऊ आएन। रिस उठ्यो, नाम लिएर यत्रो भिडमा बोलाएँ, तर उसले सुनेर पनि नसुने झैँ गर्यो। उसको व्यवहारले म र आयुषा छक्क परेका थियौँ। मलाई खाजा खान मन लागेन। किन दिप रिसायो भन्ने कुराले मन र दिमागमा कुरा खेलिरहेको थियो। खाजा नखाएर म उसैलाई नै हेरिबसेँ। ऊ साथीहरूसँग जान लाग्यो, क्यान्टिन बाहिर निस्कियो। म पनि उसको पिछे पिछे गएँ अनि उसको बाटो छेकेँ। उसको साथीहरू त्यहाँबाट गए। मैले उसलाई सोधेँ, के भयो तिमीलाई, किन यस्तो व्यवहार देखाउँछौ? उसले भन्यो, बिकज यु आर नट पर्फेक्ट फर मी। मतलब किन? मैले के गरेर त्यस्तो जुन तिमी यस्तो भन्दैछौ? उसले भन्यो, मैले भनेको थिएँ कुनै दिन तिमीलाई कि जसले मेरो लागि त्याग गर्न सक्छ म उसकै हुन्छु भनेर, तर तिमी चुक्यौ। मैले भने, मैले यत्रो तिम्रो नामको ट्याटु हाने, किस गर्न दिएँ, त्योभन्दा ठुलो त्याग के गर्नुपर्छ र तिमीलाई चाहनको लागि के पुगेर तिमीलाई जुन तिमी पलभरमै माया टुक्र्याउने बहाना बनाउँदैछौ? मैले त तिमीलाई साँचो मनले माया गरेकी छु। उसले भन्यो, होस् तिमी सक्दैनौ त्याग गर्न, तिमीले गरेको ती त्याग केही होइनन्, त्यस्तो त मेरो लागि जुन केटीले नि गर्न सक्छ। त्यसो भए के गर्नु पऱ्यो त मैले तिम्रो लागि त्याग, जुन त्याग गरिसकेपछि मैले तिमीबाट माया पाउँछु? उसले मलाई एकटकले हेऱ्यो। म एकदमै भावुक भएकी थिएँ अनि उसको व्यवहारले रिसाएकी पनि थिएँ। उसले भन्यो, यदि त्यस्तो साँचो माया गरेको छु भनेर धाक दिन्छु भने प्रमाणित गर, स्लिप विथ मी, देन आई विल ट्रस्ट यु, कि तिम्रो माया साँचो छ, होइन भने बकमफुसे कुरा गरेर मेरो समय खेर नफाल। दिपको कुरा सुनेर एकपल त छाकाबाट खसेजै भए। त्यागको नाममा उसले मसँग मेरो इज्जत मागेको थियो। एउटा साँचो प्रेमको सच्चाइको लागि मैले आफूलाई उसको सामु नङ्गिएर मेरो माया प्रमाणित गर्नुपर्ने शर्त राखेको थियो। जसलाई मैले मनदेखि नै माया गर्न थालिसकेको थिएँ उसले मेरो माया बुझेन, तर उल्टै झुटो भन्ने हेतुले मसँग मायाको प्रमाण मागेको थियो। मेरो आँखा रसाएका थिए। मसँग उसको शब्दको जवाफ नै थिएन। कस्तो युग आइसकेछ है, साँचो मायाको प्रमाण दिनलाई सरी नै सुम्पिनुपर्ने? निश्चल र पवित्र मायाको त कुनै महत्त्व नै रहेनछ। त्यो पल म लाचार थिएँ। उसको माया पाउन मैले सरी सुम्पिनुपर्ने सोच्दा पनि सब थोक भुलेर छाडिदिउँ जस्तो। तर माया धेरै नै गरिसकेको थिएँ, त्यही भएर छोड्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। म चुपचाप उसले भनेको हरेक कुराहरू मनन गर्दै टोलाइरहेको थिएँ। म केही नबोलेपछि दिपले भन्यो, थाहा थियो मलाई तिमी जस्तो केटी केवल शब्दमा मुखले माया गर्छु मात्र भन्न सक्छौ, मनले चाहिँ 100% माया दिने अनि जब तनको कुरा आयो तिम्रो चुप हुन्छौ। यस्तो ढोङ्गी माया मेरो सामु नदेखाऊ। जब तिम्रो सती सावित्री मन अरूलाई देऊ, मसँग शरीर त्याग गरेर माया दिन सक्दैनौ भने धेरै नाटक नगर मेरो सामु। उसको कुरा सिधै मुटुमा छोयो। ऊ जान लाग्यो। मैले उसको हात समाएँ भने, मलाई सोच्न देऊ, मलाई समय देऊ, भोलि बिहान कलेज आउँदासम्म जवाफ देऊ, होइन भने बिर्सिदेऊ मलाई। दिपलाई पाउनु भाग्यमा निधारमा लेखेर आउनुपर्छ सिखा। दिप कसैको हुँदैन हतपत, जसको हुन्छ उसले धेरै माया गर्नेछ। यति भनेर ऊ गयो। म चुपचाप आँखाबाट आँसु खसाल्दै उसलाई नै हेरिरहेँ। दिप गइसकेपछि आयुषा मेरो छेउमा आई। मैले आफ्नो आँखाको आँसु पुछेँ।
उसिखा के भयो किन रोए कि दीपले केही भन्यो र केही नराम्रो भनेन बस त्यागको अर्थ सही तरिकाले बुझाएर गयो आयुषाले सोधी के रहेछ त्याग भनेको मैले आयुषाको मुहार हेरे उ जान्नलाई आतुर भएर बसेकी देखिन्थे तर मैले केवल मुस्कुराएर टारिदिएँ त्यसपछि हामी कक्षामा गयौँ पढ्न पनि मन लागेन दीपको कुराले म भाव शून्य बनेकी थिएँ दिमागले काम गर्न छाडिसकेको थियो जसो तसो आफूलाई सम्हालेर केही घन्टापछि कलेजको पढाइ सकियो अब हामी आफ्नो कोठातर्फ लाग्यौँ बाटोभरि दीपको कुराले मन बेचैन भएको थियो मेरो घर कलेजदेखि केही पर थियो बाबा र आमाको प्यारी अनि एक्लै सन्तान मेरो खुसी नै उहाँहरूको खुसी थियो म नै उहाँहरूको सबथोक थिएँ एकातिर बाबा र आमाको माया ममता र उहाँहरूले दिएको संस्कार थियो भने अर्कोतिर मेरो जिन्दगीको पहिलो प्रेम थियो कोठामा गएर कपडा खोले बाथरुममा छिरे साबरको पानी खोलेर धेरै बेर भिजे अनि सोचमग्न भए थाहा छैन समयले कस्तो मोडमा ल्याउँदै थियो जिन्दगीलाई म के गरौँ के नगरौँ भइरहेको थियो न कसैले सुनाउन सक्थेँ न त भन्न नै फ्रेस भइसकेर म बेडमा पल्टिएँ खाना खान मन लागेन म खाना खान नगएकोले मम्मी खाना लिएर मेरो कोठामा आउनुभएको थियो छेउमा आएर खाना टेबलमा राख्दै मेरो निधारमा आफ्नो न्यानो हातले स्पर्श गर्दै भन्नुभयो के भयो मेरो छोरीलाई आज किन खाना खान नआएको भन त कसैले केही नराम्रो भन र मामुलाई के भनौँ म उहाँकी छोरी कुन हालतमा गुज्रिरहेकी छे मैले मनभित्रको कुरा दबाएर लुकाउँदै भने केही भएको छैन मामु बस कलेजमा धेरै नै खाजा खाएछु त्यही भएर खाना खान मन लागेन मैले आफूलाई जन्मदिने आमालाई समेत डाँटेकी थिएँ डाँट्ने संस्कार मेरो मामुले कहिले दिएको थिएन तर पनि यो समय अनि परिस्थितिले आफै सिकाउँदो रहेछ थाहा छैन मामुले के बुझ्नुभयो तर उहाँले मेरो निधारमा चुम्बन गर्दै सुमसुमाउँदै भन्नुभयो कहिलेकाहीँ मान्छेको जिन्दगीमा कस्तो परिस्थिति आउँछ कसैलाई थाहा हुन्न कतिपय मनभित्रको कुरा हामी नजिक सोचेको मान्छेलाईसम्म भन्न सक्दैनौँ त्यो बेला मनको कुरा सुन्नु छोरी यति भनेर मामु जानुभयो मामुले मनको कुरा सुन्नु त भन्नुभयो तर मेरो मन र दिमागबीच घोरी उद्धत भइरहेको थियो के सही अनि के गलत छुट्याउन सकिरहेको थिइनँ त्यसै पनि भर्खर जवानीमा पाइला टेकेकी थिएँ त्यो बेलाको प्रेम चञ्चलताले भरिएको हुन्छ आफूले मन पराएको मान्छेलाई कहाँ अरूको हुन दिन सकिँदो रहेछ र दिपलाई म आफूबाट टाढा जान दिन पनि त सक्दिनँ थिएँ यही उमेर रहेछ जसमा हामी आफ्नो परिवारको कुनै कुरालाई मनमा नलिने रहेछौँ मनमा जे आउँछ त्यो गर्दो रहेछौँ र त मैले उहाँहरूलाई लुकाएर माया गरेकी थिएँ जुन कुरा मेरो परिवारलाई थाहा नै थिएन उहाँहरूले शङ्का पनि गर्नु भएन मलाई किनकि उहाँहरूलाई आफ्नो संस्कारमा विश्वास थियो म पागलै भएकी थिएँ त्यो पल भोलिसम्ममा मैले दीपलाई जवाफ दिनुपर्ने थियो मलाई दीपसँग जिन्दगी बिताउनु थियो मेरो एक गलत निर्णयले कतै मैले दीपलाई गुमाउने पो हो कि भन्ने डर पनि लागिरहेको थियो त्यसै पनि दीप भनेपछि कलेजका सबै केटीहरू मरियत्ते गर्थे मैले इन्कार गरे पनि कुनै न कुनै केटीले दीपले भने चाहिँ त्याग गरेर उसलाई आफ्नो बनाई भने म के गर्नु त्यो बेला कसरी हेर्न सक्नु आफ्नो मान्छेलाई अरूको अङ्गालोमा शरीर सुम्पिएपछि दीपले मलाई धेरै माया गर्न पनि त सक्छ सायद उसलाई पनि त डर होला छोडेर जान्छ भन्ने कुराको त्यही भएर त उसले शरीर साट्ने कुरा गरेको थियो किनकि उसलाई थाहा थियो होला कि कोही छोरी मान्छे कसैलाई आफ्नो मानेर शरीर सुम्पिन्छ भने उसले उसलाई कहिले गुमाउन चाहन्न भनेर त्यही भएर ऊ त्यसो गर्न चाहन्थ्यो कि होइन होइन भरे शरीरसँग खेलेर छोडेर गयो भने मेरो के हालत होला म के गर्नु मेरो बाबा र मामुको इज्जत के रहला र उफ हे भगवान् कस्तो मोडमा ल्याएर मलाई खडा गर्यो न त दीपलाई गुमाउन सक्छु न त परिवारको इज्जत गुमाउन म रोएकी थिएँ निडा लिन नसकेर धेरै नै गाह्रो भएको थियो मलाई एउटी छोरी मान्छेको लागि सबैभन्दा गाह्रो निर्णय हो कसैलाई विश्वास गरेर उसलाई मायाको भरमा शरीर सुम्पिनु कतिले विश्वासघात गर्छन् त कमैले मात्र त्यो त्यागको महत्त्व बुझेर साथ दिन्छन् दीप पनि ती कमैमध्ये एक त होला नि मैले आफैलाई प्रश्न गरेकी थिएँ तर जवाब सबै शून्य थिए तर जिन्दगीमा रिस्क लिनुपर्छ भन्छन् जसले रिस्क लिन्छ ऊ मात्रै सफल हुन्छ भन्ने सुनेको छु यो सानो रिस्क मैले लिएर उसलाई जीवनभर पाउन पनि त सक्छु फेरि त्यसै पनि दीपको बारेमा कलेजमा नराम्रो केही हल्ला पनि त सुनेको छैन कास ऊ हेन्सम भए चाहिँ उसको मन पनि सफा होस् भगवान् मैले बिन्ती बिसाएकी थिएँ मनमनै भगवान्सँग त्यसपछि मैले निर्णय लिएँ जे उस जिन्दगीले ठुलो परीक्षा लिएको छ मेरो थाहा छैन पास हुन्छु या फेल तर परीक्षा नदी मेरो जिन्दगीको मेरो मायाको
मूल्यांकन गर्नु पनि त गलत हो विश्वास त छ दीपको तर मनले मानिरहेको थिएन यो सबै गलत हो भनेर मनले भनिरहेको थियो अनि दिमागले चाहिँ आज दीपको प्रस्ताव मानिस भने उसलाई जीवनभर आफ्नो बनाउन पाउँछेस तर मानिनस् भने आफूले माया गरेको पहिलो प्रेम आफै गुमाउनेछेस भोलिका दिन ऊ अरू कुनै अर्को केटीसँग अङ्गालो मारेर हिँडेको देख्दा तैँले आफूलाई कहिले माफ दिन सक्दैनस् नभन्दै अन्त्यमा मन र दिमागबीच दिमागको जित भएको थियो मैले दीपको प्रस्ताव मान्ने कुरामा पुगेकी थिएँ रिस्क लिन खोजेको थिएँ आशा थियो उप्रति म आफ्नो पहिलो प्रेमलाई सफल बनाउन चाहन्थेँ त्यसैमाथि ऊ धेरै नै हेन्सम थियो यस्तो हेन्सम केटा पाउनु त मेरो भाग्य थियो म उसले भने बमोजिम उसँग सुत्न रेडी थिएँ त्यसपछि रातको खाना खाएर म मनभरि कुराहरू खेलाउँदा खेलाउँदै निदाएँ भोलिपल्ट बिहानै कलेजको लागि निस्किएँ बाटोमा आयुषासँग भेट भयो कुरा गर्दै कलेज पुग्यौँ दीप आइसकेको रहेछ ऊ मलाई नै पर्खिरहेको थियो आयुषलाई त जाँदै गर भनेर म दीपको सामु गएँ उसले गुड मर्निङ भन्यो अनि बदलामा मैले नै जवाफ फर्काएँ उसले आफ्नो प्रस्तावबारे सोध्यो मैले भने यदि मैले तिम्रो प्रस्ताव स्वीकार गरेँ भने के तिमी मलाई जीवनभर माया गर्छौ उसले भन्यो तिमीले विश्वास गरेर शरीर सुम्पियौ भने म पनि त तिमीलाई निराश हुन दिने छैन नि म पनि जीवनभर माया गरिरहनेछु तिम्रो कसम उसले कसम खाएको थियो उसले मेरो कसम खाएपछि विश्वास गरेकी थिएँ अनि मैले भने ठिक छ दीप मैले तिमीलाई माया गरेकी छु साँचो माया गरेको छु भनेर प्रमाणित गर्नलाई म आज तिमीलाई आफ्नो शरीर सुम्पिन रेडी छु तर प्लिज मेरो शरीरसँग खेलेर मलाई नछोड्नु नत्र म त जीवित रहने छैन उसले मेरो हात समाउँदै भन्यो विश्वास गरेर सिका तिम्रो त्याग खेर जाने छैन उसले मलाई विश्वास दिलाएको थियो अनि मैले उसको मिठो बोलीमा विश्वास गरेकी थिएँ ठिक छ म तिमीसँग तन छाट्न तयार छु मेरो कुरा सुनेर ऊ एकदमै खुसी भयो मलाई थाहा थियो तिमी धेरै नै माया गर्छौ भनेर आई लभ यु सो मच सिखा मैले उसँग सुत्छु भन्ने थाहा पाएपछि पहिलोपटक उसले आई लभ यु भनेको थियो जुन सुनेर म एकदमै खुसी भएकी थिएँ त्यसो भए ढिला किन आज नै कलेज सकेर जाउँ अनि मायाको आवाज दिलाउँ एकअर्कालाई उसले आज नै जाउँ भन्दा मन कस्तो कस्तो भयो उसले यति छिटो भन्ला भन्ने मैले सोचेको थिइनँ उसलाई धेरै हतार भएको थियो मसँग तन साट्नलाई म अलमलमा परेँ उसले म चुप बसेको देखेर भन्यो के भयो किन चुप बस्यौ त कि सोच बदलियौ मैले भने हुन्छ नि तिम्रो खुसी नै मेरो खुसी हो मैले यति भनेपछि ऊ खुसी भएको थियो त्यसपछि ऊ आफ्नो कक्षा गयो अनि म आफ्नो कक्षातिर लागेँ दिपले आज नै सब थोक गर्ने कुराले म अन्यलमा थिएँ कता कता डर पनि लागेको थियो भने अर्कोतिर यो गरिसकेपछि मैले दिपलाई सदा सदाको लागि पाउँछु भन्ने आश पनि थियो आयुषा चाहिँ सबै कुराबाट अन्जान थिएँ न त मैले बताउन नै चाहेँ किनकि यस्ता कतिपय कुराहरू चाहेर पनि हामी जतिसुकै नजिक भएका साथीलाई पनि सुनाउन नसकिने रहेछ उसलाई मैले यी सब कुराहरूबाट अन्जानमा राखेकी थिएँ आजको दिन मेरो जिन्दगीको ठुलो परीक्षा थियो कसैलाई पाउनको लागि म आफ्नो शरीर सुम्पिन जाँदै थिएँ आशा थियो कि जित साँचो मायाको हुन्छ भनेर नभन्दै कलेजको समय पनि सकियो मनमा खुसीसँगै डर पनि थियो पहिलोचोटि हुन जाँदै थियो यो सब कुरा मैले आयुषलाई म आज दीपसँग घुम्न जाने कुरा गरेँ उसले केही पनि भनिनँ कलेज सकिएपछि म दीपको बाइकमा बसेर उसलाई अँगालेँ अनि ऊ बिस्तारै ऊ र म कलेजबाट निस्कियो सायद ऊ धेरै खुसी थियो होला आजको दिन तर म एकदमै गहिरो सोचमा थिएँ के सही र के गलत सोच्न सकेको थिइनँ चाहेको मान्छे गुमाउने डरले मैले यो सब निर्णय लिएकी थिएँ उसले बिर्तामोडको पूर्व बस स्ट्यान्डमा रहेको एउटा होटेलको लजमा लगियो कलेज ड्रेसमा नै थियौँ हामी पहिलोचोटि एकजना केटासँग प्रेमको विश्वासमा म होटलभित्र छिर्दै थिएँ मनमुटुले ठाउँ छोड्न सुरु गरिसकेको थियो हामी दुवैजना एउटा कोठाभित्र छिर्यौँ सिङ्गल बेड थियो उसले ढोका लगायो मेरो साथ उडिसकेको थियो जिन्दगीमा कहिले नगरेको काम गर्न जाँदै थिएँ उसले मलाई बेडमा बस्न आग्रह गर्यो अनि ऊ मेरो सामु आएर बसियो मौन थिएँ म डरले भित्रभित्र नै कापिरहेकी थिएँ उसले मेरो हात समात्यो मैले इन्कार गरेँ दीपले भन्यो सिखा ट्रस्ट मी आजको दिनदेखि म तिम्रो सदा सदाको लागि हुनेछु यहाँसम्म विश्वास गरेर आइसक्यो अब फेरि किन इन्कार मैले आँखाभरि आँसु टिलपिल पार्दै भने
मैले विश्वास गरेर मेरो जिन्दगीको सबैभन्दा अमूल्य कुरा आज गुमाउँदै छु तिमीलाई पाउनको लागि प्लीज कहिले नछोड्नु है मलाई प्रमिस मी उसले मेरो निधारमा चुम्बन गर्दै भन्यो प्रमिस बेबी आई लभ यु फरएभर एन्ड एभर यति भनेर उसले बिस्तारै मलाई त्यो बिछ्याउनीमा मेरो शरीरसँग खेल्न थाल्यो म लुटिँदै थिएँ साँचो माया पाउनको लागि अनि म जस्ता कैयौँ केटीहरू परिवारलाई छल गरेर यसरी नै प्रेमको नाममा आफूलाई लुटाइरहेका होलान् चाहेको मान्छे गुमाउने डरले थाहा छैन मैले जस्तो शरीर सुम्पेर आफूले चाहेको मान्छेसँग जिन्दगी बिताउने सपना कति केटीहरूले गरेका होलान् न त ती कुरा कसैलाई भन्न सक्छन् न त परिवारलाई नै साँच्चै है चाहेको मान्छे पाउन आजको जमानामा निकै ठुलो त्याग गर्नुपर्दो रहेछ जुन मैले आज गरेकी थिएँ थाहा छैन मैले सही गरेँ या गलत तर दीपलाई गुमाउन चाहन्न थिएँ उसले भरपूर मेरो शरीरसँग खेलेर आनन्द पायो होला तर मैले यो सबै उसलाई मेरो माया साँचो भनेर दिएको प्रमाण थियो विश्वास थियो कि उसले आजबाट मलाई धेरै माया गर्नेछ नचाहँदा नचाहँदै भए पनि उसको खुसीको लागि मैले साथ दिएकी थिएँ पहिलो प्रेम जिन्दगीको अनि पहिलो स्पर्श दीपलाई अब सायद ऊ बाहेक म कसैसँग प्रेमको नजरले हेर्न सक्दिनँ थिएँ किनकि आजबाट म पूर्णतया दीपको भइसकेकी थिएँ केही घन्टापछि हामी होटलबाट बाहिर निस्क्यौँ दीपको मुहारमा खुसी थियो होटलबाट निस्केपछि हामी हनुमान कम्प्लेक्सको रेड मग गयौँ खाजा खानालाई त्यहाँ जाँदा मैले उसको हात समाएकी थिएँ उसले पनि मलाई साथ दिएको थियो त्यहाँ पुगेर हामीले मोमो अर्डर गरेका थियौँ मैले सानो आवाजमा सोधेँ दीप अब त खुसी छौ नि किन तिमी खुसी छैनौ र मैले भने तिम्रो खुसी नै मेरो खुसी हो तिमीले मेरो लागि आफ्नो इज्जत दाउमा राखेर आफ्नो साँचो प्रेमको प्रमाण दिएकी छौ म पनि तिमीलाई धेरै माया दिनेछु आजबाट तिमी मेरो गर्लफ्रेन्ड उसले यति भन्दा म धेरै नै खुसी भएँ ऊ मेरो हिम्मत भएको थियो अनि उनै मेरो कमजोरी पनि खाजा खाइसकेपछि उसले मलाई मेरो घर छेउमा छोडिदियो जाने बेलामा उसलाई अँगाले अनि खुसी हुँदै गएँ म धेरै खुसी थिएँ लाग्थ्यो कि संसारको सारा खुसी मैले आज पाएकी छु मन खुसीले झुमेको थियो कोठामा गएँ अनि बेडमा रहेको ठुलो डल्लाई दीप सोचेर हग गरेँ सायद म जिन्दगीमा पहिलोचोटि होला यति धेरै खुसी भएको त्यो दिनपछि त उसले च्याटमा पनि बोल्न थालेको थियो हामी भिडियो कलमा बोल्न थालेका थियौँ दिनहरू बित्दै गयो हरेक हप्ता होटल गएर शारीरिक सम्पर्क गर्न पनि त बानी भइसकेको थियो मलाई पनि उप्रति पूर्ण विश्वास लागिसकेको थियो कलेजमा पनि हामी सँगै हात समाएर हिँड्ने बस्ने गर्थ्यौँ अरू केटीहरू हामीलाई देखेर जल्ने गर्थे दीपको भाइले मलाई भाउजू भनेर बोलाउँथ्यो समाजको बन्धनले एक हुन सिन्दुर र पोते खोज्छ होला तर हामी बिच त्यो बाहेक एक हुने कुरा सबै भइसकेको थियो अब म केवल उसकी मात्र हुने कल्पना गरेर बस्न थालेँ समय बित्दै थियो दिनहरू हप्ता महिना बित्दै गयो 11 परीक्षा सकिएर म 12 पनि पुगिसकेकी थिएँ दीप ब्याचलरमा पुगिसकेको थियो हेर्दा हेर्दै हाम्रो माया बसेको पनि 1 बितिसकेको थियो मैले त उसलाई मनमने श्रीमान ठान्न थालिसकेकी थिएँ अवश्य पनि खुसी थिएँ मैले दीपलाई पाएकोमा हामी 4 घुम्न पनि गइरहने गर्थ्यौँ म दीपको धेरै नै केयर गर्थेँ माया त कति हो कति केटी मान्छेले कसैलाई माया गर्न थाल्यो भने धेरै नै गर्ने रहेछन् शरीर साटिसकेपछि त उसलाई एक पल नदेखि निन्द्र नै नलाग्दो रहेछ उसको आवाज नसुनी दिन काट्न गाह्रो हुने रहेछ उसले पनि मलाई धेरै नै माया गर्थ्यो एक दिन आयुषा दीप सुदीप अनि म घुम्नको लागि भेटर जाने भयौँ उतै बस्ने गरी म धेरै खुसी थिएँ उतै क्याम्प फायर गरेर बस्ने भयौँ सबेरै उठेर हामी गएका थियौँ केही घन्टामा हामी पुगेका थियौँ निकै जाडो रहेछ न्यानो अनि बाक्लो लुगा लगाएका थियौँ भेटरदेखि केही पर हामीले क्याम्प लगाएका थियौँ मेरो जिन्दगीको अविस्मरणीय पल थियो त्यो दिन हामीले क्याम्प लगाएर आगो बाल्यौँ केही बियर र मासु खाँदै पिउँदै रमाइलो गर्दै सबैजना खुसी थियौँ गीत बजाएर नाच्दै रमाउँदै गीत गाउँदै धेरै बेर बस्यौँ अन्त्यमा सबैजना थाकेपछि बसेर गफ गर्न थाल्यौँ लगभग सबैलाई हल्का मात लागेको थियो धेरै लागे पनि चिसोको कारण रिमरिम मात्र बनाएको थियो त्यसै बेला कुरै कुरामा आयुषाले भने अब रिलेसनमा बसेको यत्रो महिना भयो अब छिट्टै बिहे गर है बिहे भोज पनि खुवाउनु पर्यो आयुषाको कुरा सुनेर दीप हाँस्न थाल्यो मेरो मनको कुरा आयुषाले भनेकोमा म चाहिँ लजाएकी थिएँ तर दीप हाँसेको कारण मैले सोधेँ किन हाँसेको यसरी दीप
दीपले आफ्नो आँसु रोक्दै भन्यो, कस्तो आवा कुरा गरे होला त तिम्रो र मेरो बिहे रे। हामी त गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र पो हो त, बिहे गर्छु भनेर माया लागेको होइन नि। दीपको कुरा सुनेर मेरो दिमागले काम नै गरेन अनि सुदीप र आयुष टुवा परेर हेरेका थिए। मैले दीपलाई भने, खाएको सुरमा मजाक नगर त दीप। दीपले फेरि भन्यो, के को मजाक हो, साँच्चै भनेको हो। मैले त केवल तिमीलाई गर्लफ्रेन्ड मात्र सोचेको छु, विवाह गर्छु भन्ने हेतुले होइन है। सिखा, तिमी होसमा त छेउ। उसको कुराले साँच्चै हामी सबैको दिमाग खलबलिएको थियो। सुदीपले पनि भन्यो, हे दाई, यस्तो रमाइलो भएको बेला मजाक नगर्नुहोस् न। सिखा भाउजूलाई कस्तो नराम्रो लागिसक्यो। दीपले हामी सबैको मुहारमा हेर्दै भन्यो, मैले मजाक गरेका छैन है, न त उसले मलाई बिहे गर्छु भनेर सम्बन्ध गाँसेकी हो, न त मैले नै बिहे गर्न सोच बोकेर माया लगाएको हो। हामी त केवल सम्बन्धमा मात्र बसेका हो। दीपको कुरा सुनेर मैले भने, त्यसो भए गर्लफ्रेन्ड सोचेर मात्र यत्तिका महिनादेखि मेरो शरीरसँग खेलेको तिमीले। मेरो कुरा सुनेर दीपले भन्यो, पागल हो र म तिमीलाई कसरी श्रीमती बनाउन सक्छु, आफ्नो ज्यान हेरेकी छेउ, भैँसी जस्तो छेउ, कसरी सोच्न सक्यौ कि मैले तिमीसँग बिहे गर्छु भनेर। तिमी केवल गर्लफ्रेन्ड बन्न योग्य छौ, त्योभन्दा बढी मैले सोचेको छैन। अनि कुरा रह्यो शरीर साटेको, शरीर सार्दा मजा त तिमीले पनि त लियौ नि। उसले त्यतिभन्दा मेरा आँखाबाट आँसु खसेका थिए। मैले एक झापड हान्दै रुँदै भने, यत्तिका महिनादेखि मैले सारा कुरा बोलेर शरीर सुम्पिएँ तिम्रो माया पाउनको लागि, आज आएर बिहेको कुरा गर्दा यस्तो सोचेको छैन, म मोटी छु भन्दै इन्कार गर्न लाज लाग्दैन, मेरो भावना र मनसँग खेल्दा शरम लाग्ने हो तिमीलाई। दीपले रिसाउँदै भन्यो, तिमीले यो सब पहिला नै भन्नु पर्थ्यो, म त केवल तिम्रो बोयफ्रेन्ड बन्नलाई रेडी भएको थिएँ, दुला बन्नलाई होइन। आयुषाले मलाई सम्हाल्दै थिए। सुदीप र आयुषाले पनि दीपलाई धेरै कुरा भने, तर उसले उसको कुरै सुनेन। अन्त्यमा सुदीप र दीपको झगडा पर्यो। त्यो झगडामा हानाहान पनि भयो। केही बेरपछि म ठुलो स्वरमा रुन थालेपछि झगडा शान्त भएको थियो। त्यो रातभर कोही सुत्न सकेनन्। दीप बाहेक हामी तिनैजनाको आँखामा आँसु थियो। उसले कति सजिलै भनियो, म केवल गर्लफ्रेन्ड मात्र हो भनेर, शरीरसँग खेलेर अहिले यस्तो भन्न कसरी सक्छ उसले। म रातभर आयुषासँग गुनासो गर्दै सुक्ख सुक्ख गर्दै रोइरहेँ। म सँगसँगै आयुषा पनि रोएकी थिएँ। दाजुभाइको बोलचाल बन्द भएको थियो। पलभरमै मेरो दीप र मबाट टाढा भएको थियो। उसले मलाई खेलाएको थियो प्रेमको नाममा मेरो शरीरसँग खेलेर। अन्त्यमा बिहेको कुरा गर्दा उसले इन्कार गरेको थियो। मुट्टी भन्नु त केवल बहाना मात्र थियो उसको लागि। शरीरसँग खेलुन्जेल उसलाई मेरो मुटुपन देखिएन। अहिले बिहेको कुरा आएपछि चाहिँ मुटु देख्यो उसले। उसलाई त केवल बहाना चाहिएको रहेछ, मबाट टाढा हुनलाई उसलाई केवल बहाना चाहिएको रहेछ। थाहा छैन यही उसको हेन्सम्पनले गर्दा म जस्ता कति केटीहरूको शरीरसँग खेलेको थियो होला म महसुस गर्न सक्थेँ। साँच्चै उसलाई आफू हेन्सम हुनुमा खुब घमण्ड थियो। सायद म जस्ता कति केटीहरूको जिन्दगी त्यागको नाममा उसले कति लुच्यो होला। आज थाहा पाउँदै थिएँ राम्रो मान्छेको मन कालो हुँदो रहेछ। दीपको मन कालो थियो, ढिलो भए पनि आफ्नो अश्लील चेहरा देखाएको थियो। बिहान झिसमिस हुँदा ऊ उठेर गएको थियो। जाँदा जाँदै उसले मलाई भनेको थियो, तिमी कसैको जिन्दगीमा केवल बिछ्याउन भन्न सक्छौ, श्रीमती होइन। त्यो कुरा यति कठोर तरिकाले तिखो तिर भनेर मुटुमा लाग्यो कि उफ, नसोचेको कुरा सुनेर म झन् भक्कानिएँ। सुदीप र आयुषा पनि दीपले यसो भन्दा छक्क परेका थिए अनि रिसाएका पनि थिए। ऊ हामी सबैलाई छोडेर गएको थियो। जुन मान्छेले माया प्रमाणित गर्नलाई सारा इज्जत नै दाउमा राखेर माया दिए, उसले आज बिछ्याउनुमा मात्र बनाएर गएको थियो। प्रेमको पवित्र नातालाई उसले गलत तरिकाले प्रयोग गरेको थियो अनि शिकारी ऊ थियो भने शिकार म भएको थिएँ। मन धेरै नै रोएको थियो। म पागल चाहिँ भएको थिएँ। सपना जस्तो लागेर आएको थियो। यत्तिका महिनाको माया पलभरमै टुटेर गएको थियो। मेरो दीपले मलाई माया केवल बिछ्याउनुमा मात्र गरेको थियो। मैले त्यही कुरालाई माया सम्झेँ। थाहा छैन मैले उसलाई विश्वास गरेँ, सबै सुम्पिएर गल्ती गरेँ, या उसले छल गरेर इमोसनल ब्ल्याकमेल गरेर मेरो शरीरसँग खेलेर गयो। तर उसको त केही गएन होला, मेरो त अस्तित्व नै समाप्त भएको थियो। समयले नराम्रोसँग ठक्कर दिएको थियो।
कहिले नभुल्ने गरी अनि नबिर्सने गरी। थाहा छैन भगवानले कुन जुनीको सजाय दिँदै थियो मलाई। उसले मेरो शरीरसँग छल गरेर झुटो मायाको खेती गरेर खेलियो। ऊ गयो तर उसलाई कुनै सजाय मिलेन। तर मैले त पवित्र तरिकाले माया निभाएकी थिएँ नि। तर सजाय पनि मैले मात्र पाइरहेकी थिएँ। साँचो माया जसले मनभित्रबाट गर्छ सजाय पनि केवल उसले मात्र पाउने रहेछ। म भोग्दै थिएँ दीपले गरेको पापको सजाय। मन मरेर आएको थियो। दीपसँग घुमेको बोलेको हरेक कुरा झलझली मेरो आँखामा वरिपरि घुमेको थियो। सबै ती सबै सपना झैँ लागेको थियो। कसैले विश्वास नै गर्न सकेका थिएनन् कि दीपले यतिसम्म गर्छ भनेर। म टुटेकी थिएँ उसको नाटकीय प्रेमको कारण। उसले महिनौसम्म मेरो शरीरसँग खेलेर अन्त्यमा धोका दिएर गएको थियो बिछ्यौनाको लायक छु मात्र भनेर। सायद भन्न चाहन्थ्यो होला म केवल बेसिया बन्न मात्र लायक छु भनेर। तर उसले गुमाएर भनेको थियो। त्यो कुराले साँच्चै उसलाई धेरै घृणा गर्न मन लागेको थियो। मेरो शरीरसँग खेल्ने उसले बस यो सब नाटक गरेको रहेछ। म सोच्न सक्दिनँ कि मैले चाहेको मान्छे यतिसम्म गलत निस्किन्छ भनेर। मेरो मन छिया छिया भएको थियो। हामी पनि त्यहाँबाट घरतर्फ लागेका थियौँ। आयुषा र सुदीपले धेरै सम्झाए तर त्यो पल यस्तो लागिरहेको थियो कि जसले जति सम्झाए पनि यो मनले नमान्दो रहेछ। जसले मन दुखाएर गयो जसले छाडेर गयो उसैलाई अँगालेर रुन मन लाग्दो रहेछ। तर दीप त्यहाँ थिएन। थाहा छैन कहाँनिर गल्ती गरेँ मैले जसको कारण उसले केवल मलाई बिछ्याउनसम्मको लागि मात्र साथ दिएको थियो। मेरो पवित्र प्रेमको मजाक बनाएर मेरो मन तोडेको थियो। असहनीय पीडाले छटपटिएकी थिएँ। माया पाउने आशमा रिक्स लिएकी थिएँ तर त्यो रिक्सले मेरो जिन्दगी नै बर्बाद बनाएको थियो। आँखाको आँसु लुकाएर ओठमा फिक्का आँसु छर्दै सकि नसकी म कोठामा आएँ। आज एउटा परिवारको संस्कार बेचेर फर्किएकी म छोरी थिएँ। बेच्न त पहिला नै छलेर बेचिसकेकी थिएँ तर जवाफ आज पाएकी थिएँ। मैले मेरो बाबा र मुमाको संस्कारलाई जोगाउन सकिनँ। म बस सरासर कोठामा गए नि ढोका थुनेर रुन थालेँ। उही धोकेबाज दीपलाई सम्झेर मन कहाँ मान्दो रहेछ र फोन गरे तर उसको ब्लक गरिसकेको रहेछ। फेसबुक हेरेँ त्यहाँ पनि ब्लक गरिसकेको रहेछ। मेरो शरीरसँग खेलेर ऊ बदलिएको थियो। उसको मन बदलिएको थियो। साँच्चै मानसिक चोट अनि धोकाको प्रेमले धेरै रुवाउँदो रहेछ। म यता तडपिरहेको थिएँ अनि सायद उता कतै फेरि अर्को केटीलाई फसाउँदै होला। मिठो बोली र सुन्दर रूपको चरा हालेर हामी जस्तै केटीलाई बचेरा सम्झेर आफैलाई धिक्कार्दै थिएँ। बस रुँदै थिएँ पहिलो प्रेमको पहिलो धोका खाएर। त्यागको मूल्य समयले चुकाउँदै थियो अनि म ब्याज आँसुले तिर्दै थिएँ। धेरै रोएर होला मेरो आँखाहरू सुन्निएका थिए। बिहान उठेर बिर्दा पनि मेरो आँखाबाट आँसु खसि नै रहेको थियो। मोबाइल खोलेर फेरि दीपलाई कल गरेँ तर फोन लागेन। झन् मन दुखेर आयो। दीपसँग खिचेका तस्विरहरू मेरो मोबाइलमा थुप्रै थिए। कति खुसी थिएँ ती दिनहरूमा म जब उसको अँगालोमा थिएँ। तर आज ऊ मेरो जिन्दगीदेखि गएपछि ती फोटोहरू हेरेर म रोइरहेको थिएँ। लाग्यो कि उसले मेरो सारा आँसु अनि खुसी खोसेर लग्यो झुटो मायाको नाटक गरेर। जति रोए पनि ऊ फर्किएर आउनेवाला थिएन। म पागल चाहिँ भएकी थिएँ। कलेजमा दीपलाई भेटेर कुरा गर्ने सोच आयो अनि हतार हतार फ्रेस भए अनि कलेजतिर लागेँ। आयुषा र सुदीप आएका रहेछन्। उनीहरूलाई देख्न साथ मेरो आँखा फेरि भरिएर आएको थियो आँसुले। आयुषाले मलाई अँगाली। सुदीपले भन्यो शिखा आफूलाई सम्हाल अब तँ धोकेबाजको यादमा आफूलाई धेरै नतडपाऊ। सुदीपले मलाई नामले बोलाएको थियो। सायद उसले नि महसुस गर्यो होला कि अब दीप फर्केर आउनेवाला छैन भनेर। आयुषाले भनी शिखा आफूलाई सम्हाल मलाई थाहा छ धेरै गाह्रो हुन्छ तर रोएर ऊ फर्केर आउनेवाला पनि त छैन नि। मलाई दुवैजनाले सम्झाउँदै थिए। मैले आँखाको आँसु पुछेर सुदीपलाई सोधेँ दीप कलेज आएको छ। मेरो कुरा सुनेर सुदीपले भन्यो दीप दादा अब कहिले आउनुहुन्न। मैले अचम्म मान्दै सोधेँ किन नि। उसले भन्यो दादा अब बेलुकाको फ्लाइटमा युएसए जाँदै हुनुहुन्छ। उसको कुरा सुनेर म आफूलाई सम्हाल्न सकिनँ। कसरी मेरो भावनासँग खेलेर मलाई एक्लै बनाएर छोडेर जान सक्छ। म उसलाई कसरी जान दिउँ यति टाढा। मलाई दीपलाई जसरी भए पनि भेट्नु थियो। मैले भने
नै म दीप बिना एकपल पनि बाँच्न सक्दिन म पनि काठमाडौँ जान्छु उसले भनेको सबै मान्छु उसको बिछ्याउन नै बन्छु तर उसले मलाई छाडेर नजाओस् प्लिज उसलाई कल गरेर पर्ख भनिदेऊ न कसैले प्लिज भनिदेऊ न म रोएकी थिएँ पागल चाहिँ भएर दीपको नाममा मेरो पागलपनको माया देखेर आयुषा र सुदीपको आँखा पनि आँसुले भरिएका थिए हामी तिनजना नै कलेज बाहिर निस्क्यौँ बौलाएकी थिएँ उसले मलाई सदा सदाको लागि छोडेर जाँदा म बौलाएकी थिएँ मेरो कुरा सुनेर आयुषाले मेरो आँखाको आँसु पुस्दै भनी सिखा प्लिज त्यस्तो धोकेबाजको लागि आफ्नो बेहालत नबना न त्यसलाई तेरो आँसुको श्राप लाग्छ आफूलाई सम्हाल न प्लिज म आफूलाई सम्हाल्नै सकिरहेको थिइनँ जसले सम्झाए पनि दीप र मलाई छुट्याउनको लागि यिनीहरूले प्लान रचे चाहिँ लागेको थियो म साँच्चै पागल चाहिँ भएकी थिएँ कसैको मायाको खातिर मैले आफूलाई नै भुलेकी थिएँ दिमागमा न त परिवार थियो न त भविष्य थियो त केवल दीप सुदीपले भन्यो शिखा बी स्ट्रङ दीप दादा कहिले आउनुहुन्न फर्केर अनि उहाँले कहिल्यै अप्नाउनुहुन्न तिमीलाई मैले रुँदै भने मलाई मुट्टी भनेर छाडेको थियो म उसको लागि गर्छु भुक्कै बस्छु उसले चाहेको जस्तो जिरो फिगर बनाउँछु तर प्लिज उसलाई बोलाइदेऊ न म ऊ बिना एकपल पनि बाँच्न सक्दिनँ मेरो कुरा सुनेर उनीहरूको पनि आँखामा आँसु आएको थियो थाहा छैन मान्छेहरू कसरी यति धेरै साँचो माया गर्ने मान्छेलाई छोडेर जान्छन् दुई पलको माया देखाएर दीपले पनि शरीर पाएर मेरो मायाको औकात देखाएर गएको थियो कसरी भुलु म उसलाई जिन्दगी नै सुम्पिसकेकी थिएँ भन्न त सजिलो छ नि भुलिदेऊ भनेर तर भोग्नलाई मात्र थाहा हुन्छ माया गरेको मान्छेलाई भुल्न कति गाह्रो हुन्छ भनेर तन मनले माया गरेको त थिएँ ऊ साथमा उन्जेल म आफूलाई संसारकै भाग्यमानी सोच्थेँ तर आज ऊ साथमा छैन संसारकै कमजोर मान्छे बनिसकेको रहेछु ऊ मेरो कमजोरी थियो मेरो हाँसो लुटेर आँसुको समुद्रमा डुबाएर गएको थियो मेरो पवित्र मायालाई टुक्राएर धोका दिएर दीप टाढा जाँदै थियो दीप नै कलेजमा नरहेपछि मलाई कलेज र भविष्य सबै निर्थक झैँ लागेको थियो त्यो दिन उनीहरूले मलाई धेरै सम्झाए हौसला दिए म चुपचाप घर गएँ बाबा र मामुको अघि फिक्का आँसु छरे अनि कोठामा ढोका बन्द गरेर मुख छोपेर रातभर रुँदै बस्थेँ सजाय पाएकी थिएँ साँचो माया गरेको रे र त मौन तरिकाले रुन सकेकी थिएँ परिवारले सुन्छ कि भनेर सुक्क सुक्क गर्दै मुख थुनेर रुन सिकेकी थिएँ न निन्द्रा न भोक सबै हराएको थियो कस्ती थिएँ कस्तो भएँ त्यो चञ्चलतापन अनि त्यो शिखा जो धेरै खुसी थिए आज त्यो शिखा केवल आँसुमा रुझ्न जानेकी छे न उठमा आँसु न त खुसी छ आयुषा र सुदीप मलाई घरमै लिन आउँथे कलेज जानको लागि मेरो परिवार यी सबै कुरादेखि अन्जान थिए दीप युएसए पुगिसकेको थियो मलाई उनीहरूले हरेक दिन हँसाउने प्रयास गर्थे मलाई डिप्रेसनबाट टाढा राख्न खोज्थे सुदीपले मेरो धेरै केयर गर्थ्यो धन्न उसको दाई जस्तो त थिएन उसले मेरो लागि दीपसँग झगडा पनि गरेको थियो एउटै रगतमा पनि कति धेरै फरक थियो एउटा ढोकेबाज थियो अर्को मेरो हरेक दुःखमा साथ दिँदै थियो उसलाई पछुतो थियो होला दाईको करतुतले गर्दा अनि मेरो मन तोडेको देख्दा त्यही भएर ऊ सधैँ मेरो साथमा हुन्थ्यो आयुषा र सुदीपले मलाई सधैँ हँसाउन चाहन्थे दीप गएको पनि धेरै दिन बितिसकेको थियो दिनभरि म चुपचाप बस्थेँ न कोहीको साथ चाहिएको थियो न त हाँस्नु नै मन लाग्थ्यो केवल एकान्तमा दीपलाई सम्झेर रुन मात्र मन लाग्थ्यो पुराना मन छुने गीतहरू सुनेर दीपसँग बिताएका पुराना दिनहरू सम्झिँदै उसँग खिचेका तस्बिरहरू हेर्दै रुने गर्थेँ उसको तस्बिरसम्म डिलिट गर्न सकिनँ न त उसको नम्बर नै बेला बेला पागल झैँ कतै त्यो नम्बरमा कल लाग्छ कि भनेर कल गर्थे तर फोन लाग्दैन थियो साँच्चै मायाको सीमा नागेर धेरै नै माया गरेकी रहेछु मैले बाहिर जस्तो सुकै फिक्का आँसु छरे पनि मनभित्र दीपले गहिरो छाप बनाएर गएको थियो सायद यो जुनीमा उसलाई म कहिले भुल्न सक्दिनँ थिएँ होला हातमा उसको नामको ट्याटुले मलाई उसकै याद दिलाउने गर्थ्यो थाहा छ उसले मेरो साथ छोडिसक्यो तर पनि उसको याद आउने कुरा म फाल्न सक्दिनँ थिएँ न त डिलिट नै गर्न सक्थेँ दीप मेरो अतीत भइसकेको थियो महिनौ बितिसक्दा पनि मैले उसलाई भुल्न सकेको थिइनँ म एक्लै छु डिप्रेसन पर्छु होला भनेर आयुषा र सुदीपले पालै पालो कल गरेर हौसला दिने गर्थे म आफूलाई ठिक छु भन्ने कुराको जानकारी दिन्थेँ म दिनौ अलिअलि गर्दै दुब्ली हुँदै जाँदै थिएँ अपुग निन्द्रा अनि कम खानाको कारण म गर्दै जाँदै थिएँ
मनभरि दीपको यादले पनि मलाई सुकाउँदै थियो म डिप्रेसनमा परिसकेको थिएँ हरेक रातको रुवाईले म खोक्रो भइसकेकी थिएँ मरेको आत्मा लिएर जिउँदो शरीरलाई मात्र डोर्याइरहेकी थिएँ जसो तसो यत्तिको महिना बिताइसकेको थिएँ तर पनि उसलाई भुल्न सकेको थिएन म भित्रभित्रै कमजोर भइसकेकी थिएँ के सही र के गलत केही थाहा थिएन नभन्दै एक रात धेरै नै रोएछु धोकेबाज दीपलाई सम्झेर उनी फेरि मोबाइलको ग्यालरी खोलेर हेरे उसँग खिचेका तस्बिर म पागल झैँ भएकी थिएँ दिमाग शून्य भएर आएको थियो केही सोच्न सकिनँ किचनमा गएँ अनि चक्कु लिएर आएँ दीपको तस्बिर हेर्दै बिस्तारै आँखाभरि आँसु पार्दै मैले हातको नसा काटेँ रगतको बेल बग्दै थियो उनी मोबाइलमा गीत बज्दै थियो आखिर टाढा भइहाल्यो पछि लाग्नु व्यर्थै थियो आखिर टाढा भइहाल्यो पछि लाग्नु व्यर्थै थियो आजको रात मेरो अन्तिम रात होस् भनेर भर्ने सोच बनाएको थिएँ पल पल तडपिएर आँसु पिउँदै बाँच्नुभन्दा एक पलमै मर्नु उचित ठाने यो स्वार्थी संसारमा बाँच्नु मन थिएन यहाँ साँचो मायाको कुनै कदर नै थिएन मलाई जानु थियो धेरै टाढा जहाँ कसैले मेरो मन फेरि नदुखाओस् बिस्तारै म डलेँ रगतको भेल बगेको थियो त्यसपछि के भयो मलाई केही थाहा नै भएन जब होसमा आएँ तब मेरो छेउमा बाबा र मामु हुनुहुन्थ्यो अनि सुदीप र आयुषा पनि सँगै बसिरहेका थिए सबैको आँखामा आँसु थियो मेरो मामु धेरै रोइराख्नु भएको थियो म होसमा आएपछि छोरी भन्दै अँगाल्नुभयो सायद सुदीप र आयुषाले सबै कुरा भनिदिएका हुँदा हो तर पनि सबै थाहा पाएर पनि मलाई बाबा र मामुले केही पनि भन्नु भएन सबै थाहा नपाए चाहिँ गरिराख्नु भएको थियो मृत्युले पनि मेरो साथ लिन मानेन दीप जस्तै धोकेबाज निस्कियो मृत्यु पनि मृत्यु त धोकेबाज हुँदैन भनेको सुनेको थिएँ तर गलत रहेछु म आज मृत्युले पनि धोका दिएको थियो मलाई एक दुई दिनको रेस्टपछि मलाई घरमा लगियो ती दिनहरूमा सबैले मलाई धेरै माया गरेका थिए म एउटाको लागि पागल चाहिँ भएकी थिएँ तर मेरो कारण धेरैलाई असर पर्छ भन्ने कुरा मैले बिर्सिसकेको रहेछु हस्पिटलमा पुगेपछि सबैको माया र साथको महसुस गरेकी थिएँ अब जे जस्तो भए पनि अरूकै खुसीको लागि बाँच्नु थियो त्यही भएर सबै भुलेर नयाँ जिन्दगीको सुरुवात गर्ने सोच बनाएँ आफूलाई डरो बनाएँ जिन्दगीको नयाँ अध्याय सुरु गर्नु थियो पाइला अगाडि बढाउनु पर्ने थियो अतीतमै अल्झेर आफूलाई कमजोर बनाउन चाहिँ त्यही भएर आयुषा र सुदीपले धेरै नै साथ दिएका थिए पुनः पहिलाको चाहिँ हल्का अलिअलि गरेर सबै बोली हाँस्न सिक्दै थिएँ दीपको याद आउने सबै कुरा डिलिट गरेँ तर हातको ट्याटु मेटाउन सकिनँ जे जस्तो भए पनि पहिलो प्रेमको निशानी थियो तर पनि अतीत भुलेर अघि बढ्दा बढ्दै कहिलेकाहीँ अनायासै आँसु खस्तो रहेछ दीपलाई सम्झेर सुदीपले आँसु पुसिदिन्थ्यो अनि हँसाउन खोज्थ्यो सुदीप मेरो जिन्दगीको हिस्सा भएको थियो दाइको गल्तीको कारण उसले मेरो साथ दिएर सबै केटा उस्तै हुँदैनन् भन्ने प्रमाण दिँदै थियो म खुसी थिएँ सुदीप जस्तो साथी पाएकोमा एक दिन मैले सुदीपलाई भने सुदीप तिमीले मेरो धेरै ख्याल राख्यौ यत्तिका महिनासम्म साँच्चै तिमी नहुँदो हो त म आफूलाई कहिले आज यो हालतमा पाउने थिएन थ्याङ्क यू सो मच सुदीप थ्याङ्क यू सो मच मेरो कुरा सुनेर उसले भन्यो मलाई तिम्रो बारेमा सबै थाहा छ सिखा सबै थाहा पाएर पनि मैले तिम्रो धेरै नै केयर गरेँ तर यी बितेका दिनहरूमा मैले तिमीलाई मन पराउन थालेछु थाहा छैन यो गलत हो या सही तर तिमीले मान्छौ भने म तिमीसँग विवाह गर्न तयार छु ताकि म जीवनभर तिम्रो साथमा रहिरहन पाऊँ तिमीलाई तिम्रो हरेक खुसीमा साथ दिन सकौँ म तिमीलाई बिहे गर्न तयार छु सुदीपले अचानक यस्तो कुरा गर्दा म अकमक्क भएकी थिएँ हुन त उसले मेरो धेरै नै ख्याल गरेको थियो तर फेरि म कसरी माया ल्याउन सक्छु होला र जुन मायाले म धेरै टुक्रिसकेको थिएँ अब त चाहेर पनि म कोहीसँग जोड्न सक्दिनँ थिएँ मैले सम्झिएर उसको प्रस्तावलाई इन्कार गरेकी थिएँ तर उसले भन्यो दादाले गरेको गल्तीलाई म सुधार्न चाहन्छु तिम्रो जिन्दगी बर्बाद भएको म हेर्न सक्दिनँ सिखा एक्लो जिन्दगी बाँचेको यो समाजलाई देख्न सक्दैन न त हामी एक्लै बाँच्न नै सक्छौँ हरेकलाई हरेकको साथको आवश्यकता पर्छ सुरुवात गल्ती भयो भन्दैमा दोस्रो पनि त गल्ती हुन्छ भन्ने हुँदैन नि पहिलोचोटि रिस्क लिएर माया गऱ्यो तर धोका पायो अब दोस्रो प्रेमलाई एक मौका दिएर त हेर म जिन्दगी बदलिदिन्छु सिखा
अर्कै छोरा मान्छे गलत नै धोकेबाज हुन्छन् भन्ने हुँदैन। म यो हुँदैन भन्ने कुराको प्रमाण देखाउन सक्छु, प्रमाण देखाउन चाहन्छु। हामीले अतीत सम्झेर वर्तमान र भविष्य बिगार्नु पनि त हुँदैन, अतीत त फर्केर आउने पनि त होइन, तर अतीत सम्झेर वर्तमानलाई इन्कार गर्नु भनेको जिन्दगीमा अघि बढ्न नसक्नु हो। प्लिज एक मौका दिएर हेर, म धेरै माया गर्छु तिमीलाई, मेरो दादाले जस्तो बिछ्याउनको माया होइन, सिउँदोमा सिन्दुर र गलामा पोते लगाएर आफ्नो जीवनसाथीको माया दिन चाहन्छु अनि सदा सदाको लागि आफ्नो बनाएर सँगै जीवन बिताउन चाहन्छु। प्लिज नाइन भन, धेरै आशा विश्वास गरेर अनि हिम्मत गरेर तिमीलाई भनेको छु। उसको कुराले मलाई फेरि पनि सोचमग्न बनाएको थियो, यत्तिका महिना उसले मेरो धेरै केयर गरेको थियो, तर फेरि माया गर्न र विश्वास गर्न डर लाग्दो रहेछ, के भनौँ नभनौँ जस्तो भयो। ऊ एउटा असल केटा थियो, हुन त मलाई यस्तो हालतमा कसैको साथ र मायाको खाँचो पनि थियो, जसले जिन्दगीमा अघि बढेका पाइलाहरूमा साथ दियोस् अनि धेरै माया दियोस्, त्यो पल सुदीपले मात्र मेरो फिक्का जिन्दगीलाई रङ्गिन बनाउँछ नै लागेको थियो। तर पनि हतार हतार गर्न चाहिँ अनि भने, ठिकै छ सुदीप, मलाई केही समय देऊ, म सोचेर दबाब दिन्छु, भर्खर त हाँस्न सिक्दैछु, आई ट्राई टु अन्डरस्ट्यान्ड मी, तिम्रो प्रेम पवित्र छ तर मलाई फेरि डर लाग्छ, गिभ मी सम डेज टु थिङ्क, उसले हुन्छ भनेर मुन्टो हल्लायो। सुदीपले गहिरो कुरा गरेको थियो, महिनौपछि फेरि मलाई प्रेमको आवाजले छोएको थियो, उसको आगमनले म पनि कता कता बहकिए झैँ लागेको थियो। मैले केही समय मागेर उसँग छुट्टिएर घरतिर आएकी थिएँ, खै उसकै दाइसँग मायामा बाँधिएर म फेरि सुदीपसँग कसरी एक हुन सकुला र दिपलाई एउटै घरमा देख्दा मेरो मन कति दुख्ला। तर सुदीपले त बिहे गरेर लान्छुसम्म भनेको छ, उसको मायामा कुनै शङ्का छैन, मेरो मन दोधारमा थियो, मैले केही सोच्न नै सकिनँ। सुदीपले धेरै मेरो साथ दिएको थियो दिपको यादहरूलाई बोलाउनमा, तर अब उसैले माया गर्छु भनेको सुनेपछि मेरो दिमागले केही सही र के गलत हो सोच्न नै सकिरहेको थिएन। दिनहरू बिस्तारै आफ्नो गतिमा दौडिएको थियो, जब जब कलेजमा सुदीपलाई देख्थेँ तब तब उसको प्रस्ताव याद आउने गर्थ्यो, उसले त सोधेको थिएन तर पनि जवाबको पर्खाइमा बसे चाहिँ लागेर आउँथ्यो मलाई, तर जे जस्तो भए पनि मैले जवाब दिनुपर्ने थियो। उसका नजरहरूमा आशाको झल्को म सजिलै देख्न सक्ने थिएँ, ती दिनहरूमा उसले मेरो केयर र साथ दिइनै रहेको थियो। केही दिन बितेर गएपछि मैले आफ्नो निर्णय लिन नसकेपछि मैले एक दिन आयुषालाई कलेज सकिएपछि भेटै मसँग भनेर उसँग सल्लाह माग्न चाहेँ। एक दिन कलेज सकिएपछि आयुषालाई एक ठाउँमा बसेर सिरियस कुरा गर्नु छ भनेर भने, उसले भने, भन्न सिखा, के भएर त्यस्तो सिरियस कुरा? मैले भने, खै म त केही सोच्न नै सकेको छैन यार, के गरौँ के नगरौँ, आफै दोधारमा छु, मेरो सहयोग चाहियो यार। उसले भने, कुरा नगुमाई सिधा सिधा भन्न। मैले लामो सास तान्दै भने, सुदीपले प्रेम प्रस्ताव गरेको छ। आयुषा एकपल्ट आश्चर्य परि, केही बेर मौनता छाएपछि मैले फेरि भने, केही दिनको समय मागेको थियो, अब त उसलाई धेरै समय कुराउन नि मनले मानेको छैन, बिचराको त मन हो नि, दुख्छ होला, पर्खाएको पीडा मैले बुझेको छु, त्यही भएर उसलाई जवाब दिनु छ। उसको माया र केयर यत्तिको महिनादेखि मेरो लागि गरेको देख्दा ऊप्रति विश्वास लाग्छ, तर उसको दाईको हरकत सम्झिँदा अनि फेरि माया प्रेममा फस्न डर लाग्छ। त आफै भन्न आयुषा, म के गरौँ? मेरो कुरा सुनेर आयुषाले भने, हेर सिखा, दिप तेरो विगत हो, म मान्छु दिप सुदीपको दाई हो, तर दिप र सुदीपमा आकाश पातलको फरक छ, तेरो लागि उसले त्यही दिन दिपसँग झगडा पनि त गर्यो, अनि ती दिनदेखि तैँले गलत निर्णय सोचेर डिप्रेसनको शिकार नहोस् भनेर तेरो धेरै नै केयर गरेको छ। मलाई लाग्छ तैँले आफ्नो जिन्दगीलाई एक मौका दिनैपर्छ, सुदीप धेरै राम्रो केटा हो, दिपको यादमा सधैँभरि एक्लो आफ्नो जिन्दगी यसरी डोर्याएर त जिन्दगी चल्दैन नि सिखा, फेरि सुदीपले तँलाई धेरै नै माया गर्छु भनेको छ, एक मौका दे न त, जिन्दगी र समयले बार बार गलत मान्छे मात्र भेटाउँदैन नि, के थाहा सुदीप नै तेरो जिन्दगीको अन्तिम माया पनि त हुनसक्छ नि, पछि अरू कुनै अपरिचितसँग बिहे बन्धनमा बाँधिनुभन्दा चिनेकी नै छ सुदीपलाई अनि उसको बानी बेहोरा नि थाहा छ,
उसलाई एक मौका दे न त आइसाको कुराले मलाई पनि यो फिक्का जिन्दगीलाई रंगीन बनाउन एक मौका सुदीपले दिन मन लागेर आयो त्यसै पनि उसको संगतले मलाई लागेको थियो कि उसले धेरै मलाई माया गर्छ अनि केयर पनि गर्नेछ यो पटक त आयुषाले पनि त विश्वास गरेकी थिए सुदीपलाई धोका त नहोला नि एक मौका तर अन्तिम मौका दिनु पर्यो त्यसपछि पहिलो प्रेम भुल्न नसके पनि अन्तिम लभ नै जिन्दगीको खास मान्छे हुनेछ यदि सुदीपलाई मैले विगतसँग मतलब छैन भने मैले उसलाई एक मौका दिनुपर्छ यही सोचेर मैले सुदीपको प्रेम प्रस्ताव स्वीकार गर्ने अठोट गरे आयुषालाई धन्यवाद दिएँ यो सब कुराको लागि म खुसी थिएँ दोस्रो माया तर अन्तिम माया पाएकी थिएँ जसलाई मेरो विगतसँग कुनै सरोकार थिएन उसलाई मेरो विगत सबै थाहा भएर पनि मेरो साथ दिने कुरा गरेको थियो आयुषासँग छुट्टिएर भोलि भेट्ने बाचाका साथ म घरतिर आएँ फेरि केही महिनौपछि म धेरै खुसी भएकी थिएँ सुदीपको लागि मायाका फुलहरू मनमा फुलाउन थालेको थिएँ हुन त उसले हरेक दिन अनि हरेक रात कल गर्ने गर्थ्यो तर मैले उसको प्रस्ताव स्वीकार गरेको कुरा फोनमा भन्न चाहिन भेटेर नै भन्न मन थियो ताकि त्यो पल उसको अनुहारको एक्सप्रेसन हेर्न मन थियो सुदीपसँग केही नभए जस्तो गरेर केही बेर फोनमा बोलेर भोलि कलेजमा भेट्ने कुरा गरेर म सुतेकी थिएँ सुदीपलाई सरप्राइज दिनु थियो मनभरि सुदीपको लागि माया सोचेर म निदाएँ भोलिपल्ट बिहान उठेर फ्रेस भएँ राम्री बने अरू दिनभन्दा धेरै राम्री बने आफूलाई शृङ्गारिक बनेर म धेरै मेकअपमा लत्तिरहेकी थिएँ अनि केही बेरपछि रेडी भएर म कलेजतिर लागेँ सुदीप अघि नै आइसकेको रहेछ मलाई नै गेटको केही छेउ पर पर्खिनै रहेको रहेछ बाटोमा आयुषासँग भेट भएको थियो सुदीपलाई सरप्राइज दिने कुरा मैले आयुषालाई गरेकी थिएँ केही बेरमा हामीले पनि सुदीपलाई देख्यौँ उसले हामीलाई देखेर हल्का मुस्कुराउँदै गुड मर्निङ भन्यो हामीले पूर्ण मर्निङ भन्यौँ मैले उसको नजिक गएर भने सुदीप सरी है तिमीलाई म माया गर्दिनँ यति सुन्दा उसको मुहार लत्रिएको थियो लाग्थ्यो कि उसका आँखामा आँसुले बाँड लगाइरहेको थियो ऊ चुपचाप थियो केही बेर मुस्कुराएका ओठहरू बन्द थिए अनि मुहार कालो भएको थियो सायद उसले यो जवाफ मबाट सोचेको थिएन होला उसलाई यो हालतमा देख्दा मलाई नै नरमाइलो लाग्यो अनि आयुषा र म हल्का हाँस्यौँ अनि मैले सुदीपको नजिक गएर भने पागल मजाक पो गरेँ कि त मलाई तिम्रो प्रेम प्रस्ताव स्वीकार छ मैले यति भन्न साथ उसले हल्का आशाका नजरले हेर्दै भन्यो कसम मैले मुस्कुराउँदै भने तिम्रो कसम बुद्धु यति सुन्न साथ उसले दायाँ बायाँ केही नहेरी मलाई अँगालेको थियो म उसको न्यानो अँगालोमा उसको माया म प्रतिको धेरै देखेकी थिएँ ऊ धेरै खुसी भएको थियो अनि म उसको खुसीमा रमाएकी थिएँ हाम्रो प्रेम सफल भएकोमा आयुषा पनि धेरै खुसी भएकी थिए खुसी नहोस् पनि कसरी जबकि यत्तिका महिनापछि मलाई उसले धेरै खुसी देखेकी थिए सुदीपले मलाई अँगालेर भनेको थियो छिट्टै बिहे गर्नेछु बेबी तिमीलाई यो दिनको पर्खाइमा मैले कति दिन र रात भगवान्सँग प्रार्थना गरेको थिएँ तिमीलाई पाउनको लागि धन्यवाद शिखा मेरो मायालाई स्वीकार गरेकोमा बाचा गर्छु तिमीलाई कहिले रुवाउने छैन उसको कुराले म साँच्चै आफूले गरेको निर्णयमा खुसी मानिरहेकी थिएँ त्यसपछि हामी कक्षातिर गएका थियौँ जिन्दगीको दोस्रो प्रेमले मलाई धेरै नै खुसी दिएको थियो त्यो दिनपछि सुदीप र मैले माया प्रेमको कुरा अनि भविष्यको कुरा गर्न थालेका थियौँ ऊ मेरो हरेक कुरामा सहमति जनाउँथ्यो मैले भनेको कुरा कहिले काटेको थिएन म ऊप्रति हर दिन नजिकिँदै जाँदै थिएँ उसको स्पर्शमा आफूलाई मायाको संसारमा हराएर रमाउन थालिसकेकी थिएँ उसले मेरो धेरै नै इज्जत गर्थ्यो जुन देखेर म आफूलाई धेरै नै भाग्यमानी सम्झिने गर्थेँ उसले मलाई हक गरे पनि हात समाए पनि उसले मेरो शरीरको बाँकी अङ्गमा कहिले गलत नजरले हेरेन न त नराम्रो कुरा नै गर्यो उसको यही बानीले म ऊप्रति आफै नजिकिएकी थिएँ त्यही भएर आफैले त्यो इज्जतको बदलामा आफैले उसको ओठमा ओठ छोडेर चुम्बन गरेकी थिएँ उसले नमागे पनि मैले आफै जानेर दिएकी थिएँ मलाई नराम्रो लाग्छ होला भनेर उसले मेरो शरीरको कुनै गलत अङ्गमा आँखासम्म गाडेको थिएन यही विश्वासले गर्दा मैले धेरै समयपछि उसलाई पहिलो चुम्बन गरेकी थिएँ ऊ पनि धेरै खुसी भएको थियो हामी धेरै ठाउँमा घुम्न गएका थियौँ उसले मायाभन्दा धेरै मेरो केयर र इज्जत गर्ने गर्थ्यो साँच्चै है
हामी छोरी मान्छेलाई केही चाहिँदैन, बस आफ्नो मान्छेले इज्जत र केयर धेरै गरिदियोस्। त्यसैमा सारा जिन्दगी व्यतीत गरिदिन मन लाग्दो रहेछ। माया त कति हो कति दिन मन लाग्दो रहेछ। हामी कयौँ नजिक घुम्ने ठाउँहरूमा गएर घुमेर धेरै फोटोहरू खिचेका थियौँ। उसँग गति हरेक पलले मलाई दिपको एक रत्ती पनि याद आएको थिएन। साँच्चै कोही कोही त जिन्दगीको दोस्रो प्रेमी या प्रेमिका बनेर आए पनि यति धेरै माया दिँदा रहेछन् कि पहिलो प्रेम पनि सजिलै भुल्दिँदो रहेछ। जसरी मैले सुदीपको प्रेममा दिपलाई भुलिसकेकी थिएँ, सुदीपको मिठो बोली अनि उसको केयरले मलाई उसको चाँडै बन्न मन लागेर आएको थियो। उसले पनि विवाह छिट्टै गर्छु ब्याचलर सकिने साथ भन्थ्यो। म उसँग कतै टाढा घुम्न जान मन थियो, जहाँ केवल ऊ र म मात्र हौँ अनि हाम्रो अथाह माया। तर उसले कहिले भनेन, सायद डराउँथ्यो होला मैले नराम्रो मान्छु भनेर। त्यही भएर एक दिन आफैले टाढा घुम्न लैजाउँ न बस्ने गरी भने। ऊ धेरै खुसी भएको थियो, त्यही भएर उसले मलाई पोखरा लाने कुरा गर्यो। केवल उसँग मात्र मलाई धेरै समय बिताउन मन थियो। 12 परीक्षा नजिकै थियो, उसँग टाढा गएर सँगै समय बिताउने मेरो रहर पुरा हुँदै थियो। यत्तिका महिनासम्म उसले मप्रति गरेको केयर र मायाले म उसलाई पूर्ण रूपले विश्वास गर्न थालिसकेको थिएँ। हरेक केटा दिप जस्तै गलत हुँदैनन् भन्ने उसले पुष्टि गरेको थियो। जे होस्, मेरो दोस्रो प्रेम पहिलाको जस्तो थिएन। अब त मलाई दिपको याद पनि आउँदैन थियो। मेरो घरमा मैले आयुषालाई हामी दुईजना पोखरा घुम्न जाने भन्ने कुरा झुट बोल्न लगाएकी थिएँ। आयुषाले पनि सुदीप र मेरो लागि त्यति गरेकी थिए। नभन्दै पोखरा जाने दिन पनि आयो। साँझको गाडी थियो, म एकदमै राम्री बनेकी थिएँ सुदीपको लागि। बिर्तामोडको पश्चिम बस स्ट्यान्डमा गएँ। सुदीप अघि आइसकेको रहेछ। उसले मलाई देखेर मेरो सुन्दरताको तारिफ गर्न थाल्यो। केही बेरमा गाडी पनि आइपुग्यो। नयाँ जिन्दगीलाई रङ्गिन बनाउन जाँदै थिएँ। एउटा सिटमा उसको अङ्गालोमा बाँधिएर यति टाढा जान पाउँदा म आफू धेरै खुसी थिएँ। गाडीमा अरू मान्छेहरू चढ्दै थिए। मैले पानी बोक्न बिर्सेछु, त्यही भएर सुदीपलाई पानी ल्याउनको लागि भने। ऊ उत्रियो, तर त्यही बेला फोनमा घन्टी बज्यो। यसो हेरेको त सुदीपले फोन लान बिर्सिएको रहेछ। फोनमा कलिङ हेरे, त्यहाँ दिप कलिङ भनेर देखिएको थियो। यति धेरै महिनापछि दिपको नाम देख्दा पुराना दिनहरू मेरो दिमागमा आउन थालिसकेका थिए। मैले नचाहँदा नचाहँदै पनि त्यो फोन उठाएँ। मैले हेलो भन्न नपाउँदै उताबाट आवाज आयो, ल भाइ गरिखा, पोखरा लगेर मोज गर है सिखालाई, क्या माल छे। शङ्का नगरोस् उसले, अलि सम्हालेर माया देखाएर उसको शरीरसँग खेल्नु। ल बेस्ट अफ लक, शरीरसँग खेलेर छिट्टै कुनै बहाना बनाएर छोडिहाल्नु नि। सेफ जर्नी विथ माई XGF। उताबाट फोन काटियो। अभागीलाई जता गए नि ठक्कर भने चाहिँ मेरो जिन्दगीमा खुसीको पल सधैँको लागि कहिले पनि आएन। बल्ल बल्ल भरोसा गरेर विश्वास गरेर कसैलाई फेरि एक मौका दिएको थिएँ। आफ्नो फिक्का जिन्दगीलाई रङ्गिन बनाउन सारा विगत भुलेर फेरि पाइला चालेकी थिएँ। तर थाहा थिएन कमजोरलाई नै शिकार बनाउन मान्छेहरू दाउ छोपेर बस्दा रहेछन्। सुदीपले मेरो कमजोरीको फाइदा उठाएर धेरै माया र साथ दियो। धोका खाइसकेको मान्छेलाई त्यो बेला कसैले धेरै माया र साथ दियो भने जिउने आधार मिल्छ, जुन मलाई पनि मिलेको थियो। तर के थाहा मान्छेहरू गलत नियत बोकेर नजिकिएका हुन्छन् भनेर। आँखाबाट बलिन्द्र आँसुका ढिकाहरू खसिरहेका थिए। जिन्दगीलाई दोस्रो मौका दिएकोमा आफैलाई पश्चाताप लागिरहेको थियो। फेरि माया प्रेममा विश्वास गर्नु गलत गरे झैँ लागेको थियो। धिक्कार्दै थिएँ म आफैलाई, किन मान्छेहरू यति धेरै माया र केयर गरे जस्तो गरेर नजिकिन्छन्। जाबु शरीरसँग खेल्नलाई, आखिर किन मनको मायाको मूल्य शरीरको स्पर्शभन्दा कम छ? किन मान्छेहरू शरीरकै लागि यति धेरै नाटक रच्छन्? किन हामी नारीको भावनासँग खेल्न खोज्छन् यी पुरुषहरू? माया प्रेमको नाममा यौनका पिचासहरू आखिर कहिलेसम्म खेल्छौ तिमीहरू? हामी जस्तो नारीको मनसँग झुटो प्रेमको खेती गरेर म सोच्न पनि सक्दिनँ थिएँ कि सुदीप पनि दिप जस्तै धोकेबाज निस्किन्छ भनेर। सायद दाजुभाइको दुवैको खेल थियो जस्तो लागेको थियो मलाई, बस मेरो शरीरसँग पालै पालो खेल्नको लागि। त्यही भएर त हरेक कुरा सेयर भएको थियो दाजुभाइ बिच। मलाई केटा जात त्यो बेला घृणा लागेर आएको थियो। स्वार्थी छ संसार,
बस शरीरको आवाजसँग मात्र प्रेम गर्ने हो कलियुगका पुरुषहरूले धिक्कार छ तिमीहरूलाई जो हाम्रो शरीरसँग खेलेर बहाना बनाउँदै टाढिन्छौ हामीलाई मर्नु न बाँच्नु बनाउँछौ सुदीपले त्यसो गर्ला मैले सपनामा पनि सोच्न सकेको थिइनँ उसको मायामा यतिसम्म हराएकी थिएँ कि म उसको लागि जे पनि गर्न तयार थिएँ तर यो शब्द नाटक रहेछ उसको धन्य भगवान्ले पनि बेलैमा मलाई आँखा खोलिदिएका थिए सायद भगवान पनि चाहँदैन थिए होला पुनः मेरो शरीर रुचियोस् झुटो प्रेममा फसेर त्यही भएर बेलैमा सुदीपको उकात देखाइदिएका थिए दिमागले काम गर्न छाडिसकेको थियो आँसु त कति बके कति हतार हतार सुदीप आउनु अघि नै मोबाइल स्विच अफ गरेर बसबाट ओर्लिएर घर गएँ पोखरा डुल्न जान्छु आयुषासँग भनेर गएकी म एकैछिनमा फर्किएको देख्दा मामुले सुन्नुभएको थियो मैले पोखरा जाने प्लान क्यान्सल भयो परीक्षापछि जाने भनेर प्लान गऱ्यौँ मामुलाई झुटो बोलेँ मनभरि पीडा हुँदा झुट बोल्न पनि धेरै गाह्रो हुँदो रहेछ कोठामा गएर धेरै रोएँ दिप र सुदीप दुवैजनाको कालो कर्तुत थाहा पाएर झनै म धेरै टुटेको थिएँ प्रेमको झुटो खेलमा मलाई दुवै मिलेर बेस्या बनाउन खोजिरहेका रहेछन् प्रेमको नाममा शरीरसँग खेल्दै छोड्दै जाने केटाहरूले नै गर्दा आज हामी कैयौँ नारीहरू विश्वास गर्न डराउने भइसकेका छौँ थाहा छैन कति नारीको मन जितेर शरीरसँग खेल्दै छोड्दै फेरि अर्को आएर प्रेमको नाटक गर्दै शरीरसँग खेल्दै छोड्दै गर्दा हामी पनि बेस्याभन्दा फरक नहुने रहेछ फरक यति हो कि हामी साँचो माया पाउनेको आशमा सुत्छौँ अनि बजारको केटीहरू पैसा कमाउने आशमा तर बाध्यता दुवैको उस्तै प्रेम पाउन र पैसा पाउनको लागि तर चर्चा चाहिँ पैसामा सुत्ने केटीहरूको धेरै हुन्छ थाहा छैन एउटीसँग सुत्दै छोड्दै जाने यी केटाहरूलाई यो समाजले किन नाम दिन सक्दैन आखिर सुत्न त ऊ पनि सुतेको हुन्छ तर किन केटी चाहिँ बेसिया हुन्छ तर केटा हुँदैन मलाई थुक्न मन लागेको थियो यो समाजको नारी र पुरुषको भेदभाव देखेर मलाई अब फेरि यो प्रेममा फस्नु थिएन किचनमा गएर फ्रिजबाट बाबाको बियरको बोतल लिएर आएँ अनि आँखा चिम्मा गरेर घटघटी पिएँ मन धेरै नै पोलेको थियो जसले धेरै माया गर्छ उसको मन धेरै दुख्दो रहेछ चाहेर पनि म फेरि कुनै केटालाई विश्वास गर्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ जिन्दगी र समयले सही तरिकाले नराम्रोसँग झाप्पड हानेको थियो मलाई त्यो रात केवल रात थिएन थियो त मेरो बर्बादीको दिन पागल चाहिँ भएको थिएँ सोझो भन्दा सबैले खेल्न मात्र खोज्दा रहेछन् कैँची बोकेर बाथरुम गएँ अनि आफ्नो कपाल काट्न थालेँ पागल चाहिँ आफूले कपाललाई थाइकट बनाइदिए सिखा अब सिखा रहेन रित्याइदिएँ बियरका बोतल ती धोकेबाजहरूलाई सम्झेर जिन्दगी नै बेहाल भएपछि के भविष्य के वर्तमान आँसुसँगै बियरका बोतलहरू तिन चारवटा सिद्ध्याएछु त्यसै निधाएछु बिहानीमा टाउको दुखेको थियो मामुले मेरो हालत देखेर आत्तिनुभयो मामुलाई अँगालेर धेरै बेर रोए सायद बुझ्नुहुन्छ होला म फेरि टुटेँ भनेर आमा न हो बुझ्नुहुन्छ नि छोरीको मन मलाई सम्हाल्नुभयो मलाई त्यहाँ बस्न पटक्कै मनै थिएन बाबालाई भनेर काठमाडौँ जान्छु भन्ने कुरा गरेँ सबैबाट टाढा जहाँ कसैलाई मेरो बारेमा थाहा नहोस् त्यही भएर बाबा र मामुले मलाई फुफुकोमा बस्न पठाइदिनु भएको थियो बद्रपुरबाट त्यसै दिन म फ्लाइटमा काठमाडौँ गएँ फुफू लिन आउनुभएको थियो उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो त्यो भिडको सहरमा पनि म आफैलाई एक्लो सम्झन्थेँ न खुसी न आँसु बिल्कुलै मूर्ति झैँ न आशा न उत्साह हरेक दिन टोलाएर बस्थेँ अनि हरेक रात बियर र वाइनको नसामा बस्थेँ बकवास यो माया प्रेम अनि केटाहरू मलाई केटाहरू देख्यो कि घृणा लागेर आउँथ्यो म आफूलाई बिगार्दै थिएँ मेरो हाँसी खुसी जीवनलाई नर्कझै बनाएर खुसी थिए होला ती दुवैजना जिन्दगी त मेरो लुटिएको थियो जसले चाहिँ चोखो मनले माया गरेको थियो अक्सर झुटो माया गर्नेहरू मुस्कुराएको देखेँ मैले यो कलियुगमा मायाको नाममा शरीरसँग खेल्न पल्किएका यी पुरुषहरू थाहा छैन कुन नारीको गर्भबाट जन्मिन्छन् यस्ता पिसासहरू किन गर्भमा नै मर्दैनन् कमसेकम कुनै नारी सुरक्षित त हुन्छ कतिले त म जस्तै सुसाइड गर्छन् होला थाहा छ चाहेको मान्छेले धोका दिँदा कतिसम्म पीडा हुन्छ भनेर मर्न पनि त पछि पर्दैनन् त्यो नौलो सहरले पनि मलाई खुसी दिन सकेन पहिलाको जस्तो म रहिनँ
यो प्रेमले धेरै बदल दिएको थियो मलाई सबै खोसेर लगेको थियो पापी समयले मसँग केही थिएन थियो त केवल मरेको मन अनि जिउँदो लास त्यो लास पनि देख्न सकेनन् यी पुरुष रूपी गिद्धहरूले साँच्चै नारी कतै पनि सुरक्षित छैनन् कोही प्रेमको नाममा लुटिन्छन् त कोही बाध्यताले लुटाउन बाध्य बनाउँछ वाह रे वाह वाह रे वाह स्वार्थी दुनियाँ हामी नारीको आवाज खोसेर जवानी लुट्छन् खप्पिस रहेछ नि पुरुषहरू म दुवैजना धोकेबाजबाट धेरै टाढा थिएँ एक दिन म कोठामा सधैँ चाहिँ बियर पिउँदै बसिरहेकी थिएँ कसैले ढोकामा नक गर्यो मैले फुफू होला भनेर खोलेँ तर त्यहाँ आयुषा थिए उसलाई देख्न साथ रुन मन लाग्यो अनि उसलाई अँगालेर धेरै बेर रोएँ ऊ पनि म सँगसँगै धेरै बेर रोएकी थिए उसले पनि सबै थाहा पाइसे अनि घरमा सोधेर मलाई भेट्न काठमाडौँ आएकी रहेछे ऊ मसँग माफी माग्दै थिए सुदीपको कुरालाई लिएर तर उसको त गल्ती थिएन किनकि सुदीपले गरेको मायामा म आफैले शङ्का गर्न सकेको थिइनँ जब भाग्य नै खोटो रहेपछि कसलाई दोष दिनु र मेरो हालत देखेर आयुषा छक्क परेकी थिए मोटी केटी थिएँ पातली भएको थिएँ छोटो कपाल र बियर पिउने भएकी थिएँ डिप्रेसनमा परेर दिनदिनै आफूलाई मार्दै थिएँ आँसु त कति हो कति पिसकेकी थिएँ न कोही आउने आस न त जाने नै आस म बिग्रिएकी थिएँ काठमाडौँ बसेको पनि छ महिना बितिसकेको थियो न पढाइको चिन्ता थियो न भविष्यको कलेज त जानै मन थिएन ती धोकेबाज पढ्ने कलेजको नाम सुन्न पनि मन थिएन आयुषा मलाई सम्झाइरहेकी थिए यसरी जिन्दगी चल्दैन यार सायद म फेरि प्रेम कसैलाई गर्न सक्दिनँ थिएँ होला यहीँ बिग्रिएकी भएर हिँड्न मन थियो ताकि कसैले मलाई माएको नजरले नहेरोस् बिग्रेको केटी भनेपछि केटाहरू माया लाउन मान्दैन थिए न मुहारमा मेकअप न ड्रेसअप राम्रो केही पनि थिएन मैले श्रृङ्गार भन्ने कुरा सबै बिर्सिसकेकी थिएँ ऊ केही दिन मसँग नै काठमाडौँमा बसी उसको साथले मलाई केही हलुका भएको थियो जति रोए पनि हामी समय नरोक्ने रहेछ जति विगतलाई सम्झेर रोए पनि फर्केर नआउने रहेछ तर जिन्दगी आफैले बदल्नु पर्ने रहेछ म पहिला जस्तो त अब सायद यो जुनीमा हुन सक्दिनँ थिएँ होला तर धेरै सिकाएको थियो यो समयले नरोकिने समयसँग चल्नु नै जिन्दगी रहेछ त्यही भएर आयुषासँग यति धेरै महिनापछि म घर फर्किएकी थिएँ मामु र बाबा मलाई यो हालतमा देख्दा धेरै निराश हुनुभएको थियो म त्यो सिखा थिइनँ जो धेरै चञ्चली थिएँ कुनै पल यो सिखा पागल चाहिँ थिए अनि पियक्कड पनि बाँकीको जिन्दगी विवाह नगरी बाबा र मामुसँग यसरी नै बिताउने निर्णय गरे बाबा र मामुले पनि मलाई बिहेको लागि कहिले फोर्स गर्नु भएन आयुषाले सबै भनिदिएकी थिए बिस्तारै बाबा र मम्मीको माया अनि आयुषा जस्तो साथी पाएर म फेरि मोटाउँदै गएँ खाना खान थालेँ तर पिउने बानी अह मैले हटाउनै सकिनँ मलाई सुदीप प्रदीपको बारेमा थाहा पाउनु पनि थिएन मलाई केटा मान्छे बन्नै पर्दैन थियो म दिनभर रातभर कोठामा नै बस्थेँ पिउँदै अनि चुरोटको धुवा उडाउँदै मृत्युको पर्खाइमा सब झुट्यो माया प्रेम यसले बस आँसु पिलाउँछ मैले कयौँ रात पिएकी छु रोएकी छु छटपटाएकी छु पागल झैँ बन्द कोठामा त्यो अन्धकारमा मन दुखाउँदै उही धोकेबाजको लागि फेरि जिन्दगीलाई मौका दिन चाहिँ डर लाग्थ्यो अब त आफैदेखि माया प्रेम सुन्दा पनि मलाई ती धोकेबाजहरूको याद आउँथ्यो चुपचाप रुन पीडा लुकाएर फिक्का हाँस्न पागल हुन कसरी सम्हाल्नुपर्छ धोका पाउँदा इत्यादि सबै सिकाएको थियो यो मायाले मृत्युको मुखबाट फर्किएकी थिएँ मायाले यहाँसम्म पुर्याएको थियो मलाई न मर्न डर न जिउने आस बस डोरियाइरहेको छु अनि पर्खिरहेको छु मृत्युलाई नराम्रो छोरी बन्न सके नराम्रो भविष्य बनाउन नै न त कसैको राम्रो प्रेमिका नै बन्न सके त केवल बिछ्याउना गल्ती थियो त साँचो माया जुन मैले गरेकी थिएँ साँचो माया पनि मैले नै लगाएँ अनि सजाय पनि म आफैले मात्र पाएँ धोकेबाजहरू त आज पनि हाँसिरहेका छन् सायद म जस्तै कुनै अर्की नारीलाई जाल बिछ्याइरहेका होलान् होसियार नारीहरू यस्ता पुरुष तपाईँको जिन्दगीमा पनि हुन सक्छन्
आज मसँग कुनै अस्तित्व छैन जिन्दगी जिउनुको दिन गन्दै छु अन्तिम पलको आज मेरो जिन्दगीमा न खुशी छ न इच्छा कसैले धेरै माया दिन्छु भन्दा पनि त्यसै तर्सन्छु विगतले नराम्रो तरिकाले मलाई चापड हानेको छ घरमा बस्दा बस्दा बोर भएपछि आयुषाले मलाई पिकनिक जानको लागि भनेकी थिए मन थिएन यी भिडहरूमा आफूलाई सामेल गराउनको लागि तर केही फ्रेस हुन्छु कि भनेर आयुषाको करपछि पिकनिक जाने भए त्यही बेला हजुरसँग भेट भएको आयुषजी म प्रेमको नाममा लुचिएकी एक विचित्र प्रेमिका हुँ चाहना छैन केही कुराको अतीतले धेरै कुरा खोसेर लगेको छ मरेको बिरुवा कहिले पलाउँदैन त्यही भएर माया गर्छु भन्न जति सजिलो छ नि त्यति निभाउन गाह्रो छ हजुर कसैले माया गर्छु भन्दा मलाई विश्वास लाग्दैन किनकि ती मिठा बात गरेर पछाउन खोज्ने विगतको यादले झस्काउँछ मलाई हजुरले जब हात काट्नुभयो आयुषजी मलाई डर लाग्यो किनकि कुनै दिन मैले पनि कसैको लागि हात काटेकी थिएँ हजुरको मन दुखाउन चाहना थिएन तर के गर्नु हजुरको माया म प्रति धेरै देखेँ यति छिटो समयमा नै त्यही भएर डर लाग्यो अनि मलाई मेरो मनभित्र वर्षौँदेखि दबिएको पीडा खोल्न बाध्य भएँ यही हो मेरो वास्तविकता आयुषजी म लुटिएकी प्रेमिका हुँ न मन छ न चोखो शरीर बस जिउँदो लास छु म तपाईँकी लायक छैन प्लिज आफ्नो जिन्दगी बनाउनुहोस् मभन्दा धेरै राम्री केटी पाउनुहुन्छ उसले मलाई विगतमा भएका ती घटनाहरू आँखाभरि आँसु पारेर भनिरहेकी थिए अनि म पनि आँखामा आँसु पारेर रोइरहेको थिएँ म सिकाएको विगत सुनेर धेरै नै भावुक भएको थिएँ उसले यति धेरै पीडाको पहाड बोकेर बाँचिरहेकी रहेछे उस्तै केटी भए आत्महत्या गरिसक्थे होला तर सिखा उसले पनि कोसिस गरेकी थिए तर भगवान्को मन्जुरी थिएन होला र त मृत्युको मुखमा पुगेर पनि आएकी थिए यति धेरै माया दिएर हेर्दा पनि उसले धोका खाएकी थिए त्यही भएर उसलाई कसरी विश्वास लागोस् त माया प्रेममा धन्न उसले कसैको मायाको खातिर हात काट्दाको पीडा बुझेकी थिए र त मेरो हात काटेको देखेर उसले मेरो ठाउँमा आफूलाई देखेकी हुँदियो र त आँसु झार्दै भए पनि उसले मलाई आफ्नो विगत सुनाइरहेकी थिए उसका आँखा रसाएका थिए कसैले व्यक्त गर्न नसकेका उनका पीडाका पहाडहरूको थुप्रो आज मलाई सुनाएकी थिए मलाई पनि दीप र सुदीप जस्तै सोच्नु ठिक हो किनभने दुईजनाबाट नै धोका खाएकी मान्छे थिइन् उनी मसँग कुनै शब्द थिएन उनलाई सान्त्वना दिनलाई सिखाको बारेमा सबै आयुषालाई थाहा थियो तर उसले कहिले पनि सिखाको बारेमा मलाई भनेकी थिइनन् सायद उसले आफूलाई दोषी मानिदियो दोस्रो प्रेमको गलत रोजाइको सिखाले मलाई आफूबाट पन्छिनको लागि भन्दै थिए उसको विगतले झन् म उसलाई धेरै माया गर्न थालेँ अब त झन् मैले प्रमाणित गर्नु थियो कि सबै केटा एउटै हुँदैनन् भनेर आफ्नो आँखाको आँसु पुस्दै भने सिखा धेरै दुःख लाग्यो तिम्रो विगत सुनेर यति धेरै पीडा रहेछ तिमीभित्र जुन आज मलाई सबै भन्यो म आफैले त्यो पीडाको दर्दनाक आवाज सुनेर विह्वल भए मैले छोटो समयमा नै केही नबुझी मायाको प्रस्ताव राखेँ तर अब त झन् सबै थाहा पाएपछि मलाई तिमीप्रति धेरै माया पलाएर आयो मलाई थाहा छ तिमीले प्रेमको वियोगमा धेरै छटपटियौ र आँसु पिएकी छौ मलाई तिम्रो हरेक विगत स्वीकार छ सिका मलाई फरक पर्दैन कि तिमी लुटिएकी छौ भनेर अनि सबै केटा दीप र सुदीप जस्तै धोकेबाज हुन्छन् भनेर प्रमाण गर्नलाई पनि माया लागेको होइन मैले त मनदेखि माया गरेको छु तिमीलाई तिम्रो विगत थाहा नपाउँदा पनि माया गरेको छु म हरेक हालतमा तिमीलाई स्वीकार गर्न तयार छु सिखा प्लिज नाइन भनिदेऊ उसलाई लाग्यो होला कि उसको विगत सुनेर म मेरो निर्णय बदल्छु भनेर तर मेरो माया झन् धेरै बढेको देखेर ऊ मलाई एकोरो हेरिरहेकी थिए उसले मलाई हेर्दै भनी डर लाग्छ आयुषी अब हिम्मत छैन फेरि धोकाको पछ्यौरी ओढेर आफूलाई ढाक्नलाई म थाकिसकेको छु मैले उनको हात समाउँदै भने प्रेमको अमृत सम्मान प्याला पिलाएर नवजीवन दिन चाहन्छु साथ देऊ बाँकीको जिन्दगी उत्सुक थिइन् सायद उसलाई पुनः आशा पलाएको थियो होला मेरो कुराले त्यही भएर उसले भनी म बिग्रिसकेँ धेरै बियर चुरोट पिउँछु तिम्रो परिवारले मलाई स्वीकार गर्दैन मैले भने म यति धेरै माया गर्छु कि तिमी आफैले हरेक गलत चिज खान छोड्नेछौ म कर गर्दिनँ छोड भनेर पनि यति सुन्दा उरोएकी थिए
मैले उनको आँखाको आँसु पुछेको थिएँ अनि उसले भनी मलाई सोच्ने समय दिनुहोस् आयुषजी मैले भने आशा छ राम्रो खबर सुन्न पाउनेछु पर्खाइ रहिरहनेछ तिम्रो जवाफको ऊ मुस्कुराई अनि म पनि मुस्कुराइदिएँ केही बेरमा हामी बिदा भएर छुट्यौँ अनि म मनभरि कुरा खेलाउँदै घरतिर लागे घर पुगेर फ्रेस भएँ सिकाएको विगत मेरो दिमागभरि खेलेको थियो त्यो रात खाना खाने बेलामा मैले बाबा र आमासँग विवाह गर्छु भनेर भनेको थिएँ तर केटीको हो भनेर भन्दै भनिनँ उहाँहरूले त पहिलादेखि नै बिहे गर भनेर भन्नुहुन्थ्यो तर यो पटक मैले आफै भने उहाँहरूले भन्नुभयो ठिक छ नि त अब तँलाई बिहे गर्ने रहर छ भने हामीलाई कुनै आपत्ति छैन उहाँहरूको कुराले म खुसी भएँ मलाई सिकासँग विवाह गरेर जीवनभर धेरै माया दिएर साथ जिन्दगी बिताउनु थियो तर बस अब सिकाको जवाबको पर्खाइमा थिएँ आयुषालाई यी सबै कुराहरू सुनाएँ उसले पनि मेरो साथ दिने भएकी थिए एक हप्ता बितेपछि सिखाले एक दिन फोन गरेकी थिए मैले उठाएँ उसले मलाई खुसी हुँदै कल गरेकी थिए अनि खुसीको खबर सुनाउनलाई मलाई भेट्न बोलाएकी थिए उसले भनेकी थिए भेटेर भन्छु खुसीको खबर हजुरको अनुहारको भाव हेर्नेछु पर्खाइ रहिरहनेछ आयुषी हजुरको भोलि 3 बजे त्यही रेडमगमा भेटौँ है आशा छ यो पटकको मेरो रोजाइले मेरो जिन्दगी बदलिनेछ मैले बुझिसकेकी थिएँ कि उनले मेरो प्रस्ताव स्वीकार गरिसकिन् भनेर तर उनी नजिक रहेर भन्न चाहन्थिन् मैले खुसी हुँदै भने मलाई पनि धेरै सुन्न हतार छ भोलिको दिनदेखि हामी दुवैको जिन्दगी बदलिनेछ केही बेर फोनमा बोलेपछि हामीले फोन राखेका थियौँ त्यो रात मेरो जिन्दगीले नयाँ मोड लिँदै थियो म सिकालाई भोलि भेट्ने कुराले रमाइरहेको बेला मेरो कोठामा आमा र बुबा आउनुभयो आमाले भन्नुभयो ल छोरा अब बिहे गर्ने कुरा गरिस् त्यही भएर भोलि नै तेरो र आयुषाको इङ्गेजमेन्ट गर्ने भएका छौँ तँलाई र आयुषालाई सरप्राइज छ आमाको कुरा सुनेर एकछिन त म केही बोल्न नै सकिनँ अनि मैले भने के कुरा गर्नुभएको आमा तपाईँले मैले आयुषासँग बिहे गर्छु भनेर कहिले भनेर ऊ त मेरो साथी मात्र हो बुबाले भन्नुभयो के भन्दैछस् तेरो र आयुषाको बिहेको कुराको छिनोफानो भइसक्यो हामी दुवैको परिवार खुसी छौँ हामीलाई आयुषा राम्रो लाग्छ सानैमा तिमीहरूको बिहे गरिदिने बाचा दिइसकेका छौ यत्तिका साल सँगै हिँड्यौँ बोल्यौँ अब बिहे पनि उसैसँग गर मैले भने तर म अरू कसैलाई माया गर्छु मेरो कुरा सुनेर आमाले भन्नुभयो यस्तो कुरा नगर बाबु अहिले भोलि इङ्गेजमेन्ट छ तेरो मैले रिसाउँदै भने मेरो मर्जी बिना कसरी मेरो इङ्गेजमेन्ट गर्न सोच्नुभयो म गर्दिनँ बिहे आयुषासँग यति भनिसक्दा बाबाले मलाई पहिलोचोटि थप्पड हान्नुभएको थियो उहाँले रिसाउँदै भन्नुभयो हाम्रो इज्जतको सवाल छ सारा आफन्त आउनेछन् भोलि तैँले केही उपद्रो गरिस् भने हामी दुवैको लास देख्छस् यति भनेर बुबा र मामु जानुभयो मैले आयुषालाई कल गरेँ धेरै समयपछि कल उसले उठाएँ मैले सबै सुनाएँ उसले त पहिला नै थाहा पाएकी रहेछ तर मलाई भनेकी थिइनन् ऊ रोइरहेकी थिए मैले उरुनुको कारण सोधेँ उसले भने मैले तिमीसँग विवाह गर्न मानिनँ त्यही भएर बाबाले मलाई पिट्नुभयो यही मौका थियो तिमी र सिकालाई एक भएको देख्ने आफ्नो गल्तीको रक्षताप गर्ने तर उरुन्न थाली हामी दुवैलाई परिवारले ब्ल्याकमेल गरेका थिए हामी दुवैजनाले नचाहँदा नचाहँदै पनि परिवारले आफ्नो इज्जतको खातिर हामीलाई इङ्गेजमेन्ट गर्नको लागि जोर गरिरहेका थिए त्यो रातले मेरो जिन्दगीको खुसी लुट्दै थियो सबैभन्दा खुसी सिकाको खोज्दै थियो म सिकालाई सम्झेर धेरै रोएँ रातभर आयुषा र म फोनमा रुँदै बस्यौँ बिहान भयो आज मेरो इङ्गेजमेन्ट थियो अनि आज उतै सिकासँग भेट्नुपर्ने पर्ने थियो आफन्तहरू आउन सुरु हुँदै थियो मैले आफै गएर आयुषाको परिवारलाई सबै कुरा भने तर केही सिप नलागेपछि उहाँहरूले हामी त छोरीको परिवार हौ भन्नुभयो हाम्रो इज्जत गयो भने यति सबै भयो भने हामी त मर्छु भनेर रुन थाल्नुभयो थाहा छैन दैवले के गर्न खोजिरहेको छ हामीलाई अन्यलमा पारेर हामी आयुषा र मैले दुवैले मिलेर सबै कुरा भन्दा पनि उहाँहरूले मान्नु भएन इज्जत र समाजको डरले उल्टै हाम्रो भावना नबुझेर मर्ने धम्की दिनुभयो हामी दुवैजना विवश थियौँ आफन्तर कोही गाउँलेहरूको भेला भएको थियो हामीलाई कर गरेर जबरजस्ती नयाँ पहिरन लगाउन लगाइदिए म सिकालाई सम्झेर आँखाबाट आँसु खसाल्दै थिएँ अनि म जस्तै आयुषा पनि रुँदै थिइन्
परिवार को खुशी को लागी मेरो माया अन्योल मा परेको थियो। मलाई बुझ्ने कोही थिएन। शिखाले जुन विश्वास गरेर फेरि आफ्नो जिन्दगीलाई मौका दिएकी थिए त्यो फेरि अपुरो भयो भने उनको छोरा मान्छे प्रतिको घृणा र माया प्रेमबाट विश्वास उड्ने थियो। इंगेजमेन्टको साइत पनि 3 बजेको नै थियो। हामी दुवै जनालाई सजाएर नजिक ल्याइएको थियो। हामी दुवै जनाको आँखा राता राता भएका थिए धेरै रोएर। हामी दुवै जनालाई औठी दिएको थियो एकअर्कालाई लगाउनको लागि। 3 बज्यो इंगेजमेन्टको साइत भयो अनि त्यही बेला शिखाको फोन आइरहेको थियो। शिखा कलिङ भनेर जुन फोन मेरो छेउको टेबलमा राखिएको थियो आयुषा र मैले देख्यौं। उनको पनि आँखा रसाएको थियो अनि मेरो पनि। परिवार र प्रेम बीच कुनै एउटा रोज्नु थियो। त्यो यस्तो परिस्थिति थियो कि कुनै एक रोज्दा अर्को टुट्ने थियो। अनि म शिखाको फोन कल हेर्दै औठी हातमा लिएर खडा भइरहेको थिएँ। रोज्नु थियो कुनै एक। सायद यस्तै अवस्था मेरो जस्तै कैयौँको भएको छ होला वा हुनेछ थाहा छैन। यो पलले कतिको जिन्दगी उजाडिएको छ वा उजाडिनेछ। म पनि यही अवस्थामा थिएँ। थाहा छैन भगवान्ले मेरो लागि किन यति ठुलो परीक्षा लिँदैछ। कसैलाई मायाको आवाज दिलाएर आज म अरू नैसँग इन्गेजमेन्ट गर्दैछु जहाँ म एकपल पनि खुसी छैन न त आयुषा नै छे। हामी दुवैजनालाई शिखाको चिन्ता थियो। बल्ल बल्ल विश्वास दिलाएर आएको थिएँ शिखालाई कि म अरू केटा मान्छे जस्तो होइन भनेर। तर आज यो परिस्थितिले मेरो जिन्दगी नै उल्टे फेर्दै थियो। आँखाबाट आँसु चुइन थालिसकेको थियो। शिखाको जिन्दगीको अन्तिम विश्वास म थिएँ। यो पटक उनको विश्वास टुट्नु भनेको उनी संसारबाट बिदा हुनु हो। सायद उनले मलाई यो जुनीमा कहिले माफ दिने छैन किनकि म आफै नै उनको पछि लागेर माया गर्छु भन्दै पछि लागेको थिएँ। तर आज हालत यस्तो छ कि उनलाई म यो सबै बताउन सक्दिनँ थिएँ। किन हर कसैको परिवारले आफ्नो छोराछोरीको खुसी चाहँदैनन्? किन उहाँहरूको इज्जत नै प्यारो हुन्छ आफ्नो सन्तानको खुसीभन्दा? जिन्दगीभरि यत्तिको ठुलो बनाउँछन् पढाएर अनि हरेक इच्छा पुरा गरेर तर जब जिन्दगी बिताउने कुरा आउँछ तब किन उहाँहरूको जिद्दीपन हुन्छ थाहा छैन। यस्तै परिवारको ब्ल्याकमेलले गर्दा कति सम्बन्धहरू आज पनि हाम्रो समाजमा टुटिरहेका होलान्। जिन्दगी बिताउने त मैले हो नि तर रोजाइ आखिर किन परिवारको? जबकि म खुसी नै छैन भने किन जबरजस्ती हाम्रो खुसीमाथि ग्रहण लगाउन खोज्छन् परिवार? म आफैलाई मनमनै प्रश्न गरिरहेको थिएँ। आयुषा पनि रोइरहेकी थिए। मेरो हातको औँठी अचानक भुइँमा खसियो। सबैजनाले एक तमासले मलाई हेरे। मेरो आँखामा आँसु भरिएको थियो। सबैको सामु हात जोड्दै भने प्लिज मलाई यो इन्गेजमेन्ट गर्नु छैन। म खुसी छैन यो सम्बन्धदेखि। म अरू कसैलाई नै माया गर्छु। बाबा मामु बिन्ती छ यो मेरो जिन्दगीको सवाल मात्र नभएर कसैले म माथि गरेको विश्वासको पनि सवाल छ। मेरो एक गल्तीले कसैको ज्यान जान्छ भने मेरो भविष्य बर्बाद हुन्छ। आयुषालाई मैले साथीभन्दा धेरै सोच्न सकेको छैन न त उसले नै मलाई सोची। तपाईँहरूले हामीलाई जबरजस्ती बिहे गरिदिनु भयो भने पनि हामी कहिले खुसी हुन सक्दैनौँ। हामी दिन रात रुन्नेछौँ। हाम्रो आँसु खस्दा के तपाईँहरू खुसी बन्न सक्नुहुन्छ र? कि हाम्रो खुसीभन्दा ठुलो गाउँ समाजको इज्जत प्यारो हो र? बरु म जिन्दगीभर मेहनत गर्छु मिठो मसिनो खान्छु तर आफूले रोजेको मान्छेसँग बिहे गरेर खुसी साथ जिन्दगी बिताउन चाहन्छु। मेरो प्रेमलाई स्वीकार गरिदिनुहोस् बाबा मामु। म ऊ बिना एक पल पनि खुसी हुन सक्दिनँ। म मर्छु उसलाई पाइनँ भने पल पल मर्छु। मलाई बरु यो धन सम्पत्ति केही चाहिन्न तर बस म ऊबाट टाढा हुन चाहन्न। मलाई यो बन्धनबाट मुक्त गरिदिनुहोस् प्लिज। म छोरा मान्छे हुँ तर आज कसैको मायाको खातिर जिन्दगीको भिख माग्छु सबैजनासँग। बिन्ती छ मलाई जान दिनुहोस्। मेरो खुसी अरूमा नै छ। मेरो कुरा सुनेर धेरैको आँसु रसाएका थिए। आयुषा पनि रोएकी थिए। मेरा आँखाका हरेक आँसु भुइँमा खसिरहेका थिए। बस आफ्नो माया पाउनलाई म परिवारसँग लड्दै थिएँ आँसुको सहारा लिएर किनकि मसँग कुनै उपाय थिएन। पण्डित बाजेले सबै कुरा सुनेर भने हरेक मान्छेको भाग्य भगवान्ले लेख्छ तर जिन्दगी जिउने कुरामा कसैको खुसी खोसेर भाग्य बलिदिँदैन। प्रेमबाट अचम्मको कुरा बनाउनु भएको छ ईश्वरले। यो पनि मानवको लागि वरदान नै हो। माया गर्नु पाप होइन। जन्म दिएका छोराछोरीको खुसी हेर्नु नै हरेक बाबा र आमाको खुसी हुनुपर्छ। प्रेम गरेका हुन् अपराध होइन।
बाबा र आमाले सन्तानमाथि र आफूले दिएको संस्कारमाथि विश्वास छ भने बिन्ती छ बाबुको प्रेमसँग मिलाप गरिदिनुहोस्। पण्डित बाजेको कुरा सुनेर धेरैजनाले सहमति जनाए। आयुषाले पनि आफ्नो बाबा र मामुलाई सम्झाइरहेकी थिए। अन्तत मेरो बाबा मेरो नजिक आउनुभयो अनि भन्नुभयो, मेरो छोराको हिम्मत देखेर आज म धेरै खुसी छु। चाहेको भए भागेर रिसाएर झगडा गरे पनि जान सक्थ्यौ छोरा, तर हाम्रो लागि यहाँसम्म गरिदियौ। हाम्रो इज्जतको खातिर तँ नि हाम्रो लागि ठुलो भयो, मान राखिदियौ। जाउँ छोरा, आफ्नो मनले रोजेको मान्छेसँग नै तिम्रो खुसी नै हाम्रो खुसी हो। आमाले पनि भन्नुभयो, माफ गरिदिए छोरा, इज्जतको डरले तिमीलाई हामीले कस्तो अप्ठ्यारोमा पार्यौँ। तिम्रो खुसी खोज्न लागेको रहेछौ। हामीलाई इज्जत गए पनि केही फरक पर्दैन। जहाँ हाम्रो खुसी छ, जहाँ हाम्रो छोरा खुसी छ, त्यहाँ नै हाम्रो इज्जत छ। जाऊ बाबु बुहारीलाई भेट्न। बाबा र मामुको कुरा सुनेर उहाँहरूलाई मैले अँगालो हालेर धेरै बेर रोएँ। मेरो कुरासँगै पण्डित बाले सहमति जनाएर साथ दिएका थिए। मेरो परिवारले आयुषाको परिवारसँग माफ माग्यो, तर उहाँहरूले पनि आफ्नो छोरीको खुसी नै साथ दिएपछि सबैजना खुसी भयौँ। सबैजनाले बेस्ट अफ लक दिए। मलाई शिखालाई भेट्न जान थियो। 4 बजिसकेको थियो। शिखाको 20 मिस कल आइसकेको थियो। हतार हतार मोबाइल डायल गरेर कल गरेँ शिखालाई, तर फोन अफ थियो। बाइक निकालेर म लागेँ बिर्तामोडको हनुमान कम्प्लेक्सको रेड मगतिर। त्यतिन्जेल 4:50 भइसकेको थियो बेलुकाको। मनभरि खुसी थियो भने शिखाको कल नलागेकोले दुःखी पनि भएको थिएँ। म पुगेको थिएँ त्यहाँ जहाँ उनले मलाई भेट्न बोलाएकी थिए। बाइक रोकेर हतार हतार म रेड मगमा गएँ, तर त्यहाँ शिखा थिएनन्। दाएँ बाएँ खोजेँ, तर उनी थिएनन्। त्यहीँ थचक्क बसेँ, आँखा रसाएर आयो। अनि सोचेँ, सायद उनले धेरै बेर कुरिन् होला म नआएको देखेर। उनको मन फेरि दुखी होला अनि मलाई दिप र सुदीप झैँ ठानिन् होला अनि गइन् होला आँखाभरि आँसु पारेर, मन भारी बनाउँदै। यस्तै सोच्दा सोच्दै मेरो आँखाबाट आँसु खसेका थिए। म आउन ढिला भएको थियो, तर म कुन परिस्थितिमा थिएँ त्यो उनलाई बताउन नि सक्दिनँ थिएँ। मैले हार मानेको थिएँ। कहिलेकाहीँ समयले पनि साथ नदिँदो रहेछ, थाहा छैन उनलाई समयले साथ नदिएको कि मलाई, तर मन त सायद हामी दुवैको दुखेको थियो। फेरि पनि तेस्रो नम्बरमा धोकेबाजको उपनाम, उनको जिन्दगीमा मेरो नाम लेखिएको थियो। सायद यही सोचेर गइन् होला। रात पर्न लागेको थियो। म बिस्तारै आँखाको आँसु पुछेर उठ्न लाग्दा, आयुषजी तपाईँ आउनुभयो, कसैले बोलाउँदै थियो। मैले टाउको उठाएर हेरेँ, शिखा आएकी रहेछन्। रातो साडीमा सजिएर आएकी थिइन्। उनी गएकी रहेनछिन्। मेरो नजिक आएर भनिन्, मलाई त लाग्यो तपाईँ आउनुहुन्न होला भनेर, सायद तपाईँको परिवारले सबै कुरा थाहा पाएर भेट्न आउन दिनु भएन जस्तो लाग्यो। अनि फेरि सोचेँ, सायद मन बदलिएर होला भनेर। कल धेरै गर्दा पनि उठाउनु भएन। त्यो कल नउठाउँदाको पल यस्तो लाग्यो कि सायद फेरि पनि मेरो जिन्दगी तहस नहस बनाए आफ्नै विश्वासले। कल गर्दा मेरो फोन नै अफ भयो। जान मन थियो, तर मनले मानिरहेको थिएन। आँखाहरू रसाएर आएका थिए धेरै बेर कुर्दा कुर्दा। त्यही भएर वासरुम गएकी थिएँ। मन भारी भएको थियो, तर जब तपाईँलाई अहिले देखेँ यस्तो लाग्यो कि भगवान्ले यो चोटि मेरो आँसुको बदलामा खुसीको बहार ल्याइदिएका छन्। उनको कुरा सुनेर मैले उनलाई तानेर अँगालेँ अनि धेरै रोएँ। उनी पनि म सँगसँगै रोइरहन्। वरपर आउने मान्छेहरूले हाम्रो प्रेमलाई रमिता बनाएर हेरिरहेका थिए। मैले भने, साँचो माया पाउनु एकदमै गाह्रो हुने रहेछ शिखा, धेरै कठिन परीक्षा गरेर यहाँ आएको छु। यो पल मेरो जिन्दगीको सबैभन्दा अविस्मरणीय पल हुनेछ। शिखाले भनिन्, आई लभ यु सो मच आयुषी, प्लिज स्टे विथ मी फर एभर एनी वर। मैले गुँडा टेकेँ अनि औँठी निकाल्दै भने, विल यु म्यारी मी शिखा। यो पल कुनै फिल्मको सुटिङभन्दा कम थिएन। मान्छेहरूको घुइँचो लागेको थियो। हामीलाई कसैको प्रभाव थिएन। हामी दुवैजनाको आँखामा आँसु थियो, तर खुसीको। उनले मेरो प्रेम प्रस्तावको जवाब दिएकी थिइन्, तर मैले त विवाहको प्रस्ताव राखेर उनलाई सरप्राइज दिएको थिएँ। त्यो सुनेर उनी धेरै रोइन्। सायद वर्षौँ पछि खुसी व्यक्त गर्न उनका मनभरिएका पीडाहरू आँसु बनेर खसिरहेका थिए होलान्। उनले यो पल सोचेको पनि थिएनन् होला।
कि यति धेरै पीडा पाएकी मान्छेको जिन्दगी पुनः खुशीको बहार आउँछ भनेर एउटा शिशिरमा नाङ्गिएको रोग चाहिँ थिइन उनी तर मैले उनको जिन्दगीमा प्रवेश गरेर बसन्त चाहिँ हरियाली बनाइदिएको थिएँ छोरा मान्छेप्रतिको उनको गलत धारणालाई मैले प्रेममा परिवर्तन गरिदिएको थिएँ भने प्रेम जस्तो पवित्र बन्धनलाई पनि नवजीवनको उपनाम दिएको थिएँ उनले सोचे चाहिँ उनको भिक्खा जिन्दगीमा मैले रङ भरिदिएको थिएँ उनले खुसी हुँदै आफ्नो आँखाको आँसु पुस्दै देब्रे हातको औँला दिँदै भनिन् यस आई विल डु उनको जवाब सुनेर मैले बिस्तारै उनको औँलामा औँठी लगाइदिएँ देख्ने जति सबैले हर्ष उल्लासका साथ ताली बजाइदिए खुसीको माहौल छाएको थियो त्यो पल कसैको प्रेमप्रति र मान्छेप्रति मरेको आत्मालाई पुनर्जीवन दिएको थिएँ साँच्चै त्यो पल विश्वास लाग्यो कि साँचो मायामा भगवान्को बास हुन्छ भनेर किनकि शिखाको मुस्कानमा मैले 100% माया झल्किएको देखेँ अनि खुसी जुन वर्षौँ अघि उनले कुर्बान गरेकी थिइन् धोकेबाजको लागि मैले उनलाई अँगाले अनि हामी मायाको संसारमा हरायौँ एक नयाँ अध्यायको सुरुवात भयो समाप्त अब लेखकको तर्फबाट केही कुरा सुन्नुहोस् बाबा र मामुलाई माया गरेर सम्झाउन सकियो भने हर कसैको परिवारले मान्नुहुन्छ कुनै परिवारले आफ्नो सन्तानको खुसी खोज्दैनन् बस मिठो तरिकाले सम्झाउन सक्नुपर्छ जन्मदिने आमा र बाबा हुन् बुझ्नुहुन्छ सन्तानको खुसीभन्दा ठुलो संसारमा इज्जत होइन जिन्दगी जिउने कुरामा निरङ्कुशताको तगारो नबनेर हरेक परिवारले आफ्नो सन्तानको खुसी बुझौँ र सही मार्गमा ल्याउँ गलत विचार र इमोसनल ब्याकमेलले कसैको ज्यान जान पनि सक्छ अब नयाँ कथाको साथ तपाईँहरूसँग पुनः आउने बाचाका साथ बिदा हुन चाहन्छु धन्यवाद